वन्दे मातरम, सुप्रभात, नमस्कार, अभिवादन। सिक्किम विधानसभा सचिवालय तथा शिक्षा विभाग, सिक्किम सरकारको संयुक्त तत्वावधानमा आयोजित प्रथम राज्य स्तरीय विद्यार्थी विधानसभाको यो अद्वितीय कार्यक्रममा सम्पूर्ण मान्यवर अतिथिगणलाई हार्दिक अभिनन्दन। सर्वप्रथम आजको कार्यक्रमको लागि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गर्दै मुख्य अतिथिको आसनको लागि आफ्नो उपस्थिति दिनुभएकोमा सिक्किम सरकारका शिक्षा, कानुन, संसदीय मामिला, स्वास्थ्य, भूराजस्व तथा आपदा प्रबन्धन विभागका माननीय मन्त्री श्री कुङ्गा निमा लेप्चा महोदयलाई आजको विशिष्ट कार्यक्रममा हामी हार्दिक कृतज्ञतापूर्वक स्वागत जनाउँदछौँ। विशेष अतिथिको रूपमा कार्यक्रममा उपस्थित सिक्किम विधानसभाका माननीय अध्यक्ष श्री अरुण कुमार उप्रेती महोदयलाई पनि आदरपूर्वक कार्यक्रममा हामी स्वागत जनाउन चाहन्छौँ। उपस्थित हुनुभएका सिक्किम विधानसभाका माननीय सदस्यगणलाई पनि कार्यक्रममा हामी उत्तिकै आदरपूर्वक स्वागत गर्न चाहन्छौँ। यसरी नै फर्मर लेजिस्लेटर फेडरेसनका उपस्थित माननीय सदस्यगणलाई पनि हामी कार्यक्रममा हार्दिक प्रसन्नतापूर्वक स्वागत जनाउन चाहन्छौँ। उपस्थित अनरेबल चेयरम्यान, चेयरपर्सन यहाँहरू सबैलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। यसैगरी कार्यक्रममा उपस्थित हुनुभएका फार्मासिस्ट, विभिन्न सरकारी विभागका प्रमुखगण, विभागीय प्रतिनिधिगण, अधिकारीगण, सिक्किम विश्वविद्यालयबाट आउनुभएका प्रतिनिधिगण, राज्यभरिका सरकारी महाविद्यालयका प्रधान आचार्यगण, अन्य प्रतिनिधिगण, उपस्थित सम्पूर्ण विद्यार्थीगण तथा अन्य कार्यक्रममा उपस्थित गण्यमान्यजन, यहाँहरू सबैलाई पनि हाम्रो तर्फबाट कार्यक्रममा हार्दिक स्वागत छ। मान्यवर अतिथिगण, आजको कार्यक्रमको विशेषताको बारेमा यहाँलाई अघिबाटै विदित हुनुहुन्छ। आज हामी यहाँ प्रस्तुत गर्न गइरहेका छौँ द फर्स्ट स्टेट लेभल स्टुडेन्ट्स एसेम्ब्ली, जो कि यो आफैमा विशिष्ट छ। यो एक नवीन सुरुवात हो जसमा सबैको हौसलाको जरुरत छ। यो नितान्त रूपमा शिक्षापद पहल हो अनि यस्ता मोक प्रस्तुतिको अभिनयले आफूभित्रको कौशललाई विकास गर्न सकिन्छ। आजको विद्यार्थी विधानसभामा केवल विद्यार्थीहरूको सहभागिता रहने हुनाले यो प्रयास पूर्ण रूपमा युवामुखी पनि बन्न पुगेको छ। आशा गरिन्छ यो स्टुडेन्ट एसेम्ब्ली सेसनद्वारा हाम्रा विद्यार्थीवर्गलाई विधायिका प्रणाली अथवा लेजिस्लेचरको कार्यशैली बारे अवगत हुनेछ। यसबाहेक यसको अन्य उद्देश्यहरू पनि छन् जसबारे पछिबाट प्रकाश पारिनेछ। यो राज्य स्तरीय विद्यार्थी विधानसभा सत्रमा सिक्किम विश्वविद्यालय लगायत राज्यका अन्य विभिन्न सरकारी महाविद्यालयबाट कुल 46 जना विद्यार्थीहरूले भाग लिनेछन्। अनि माननीय अतिथिगणलाई बताइदिउँ, यहाँ जति पनि आजको हाउसमा हामीले काउन्सिल अफ मिनिस्टर लगायत अनरेबल स्पिकर, डिप्टी स्पिकर, हामीले यो छनौट बाकाइदा हाम्रो मतदान प्रक्रियाबाट भएको छ र उहाँहरू इलेक्टेड रिप्रेजेन्टेटिभ हुनुहुन्छ। उहाँको मेम्बरहरूलाई सबै इलेक्सन भएर नै यहाँ आएको भनेर म यो अलिकति यहाँलाई जनाउन चाहन्छु। र समयलाई ध्यानमा राखेर हामीले केवल 3वटा बिजनेसलाई मात्र यो मोक सेसनमा प्रस्तुत गराएर विसर्जन गराउनेछौँ। र यो सेसन सुरु गर्न अघि आफ्नो तर्फबाट हामी एउटा स्वीकृति राख्न चाहन्छौँ कि आजको स्टुडेन्ट एसेम्ब्लीको प्रश्नकाल वा क्वेसन आवरमा राखिने प्रश्नहरू पछिल्लो सिक्किम विधानसभा सत्रहरूमा प्रस्तुत भइसकेका प्रश्न वा सम्बन्धित उत्तरहरूलाई केवल उदाहरणको लागि प्रस्तुत गराइएका मात्र हुनेछन्। र अब हामी कार्यक्रम केही बेरमा सुरु गर्नेछौँ। सम्पूर्ण अतिथिगणलाई कृपया आफ्नो मोबाइल साइलेन्ट मोडमा राख्न अनुरोध गर्दछु ताकि हाउसलाई डिस्टर्ब नहोस्। र हाम्रो भरपूर कोसिस रहेको छ कि यो स्टुडेन्ट एसेम्ब्ली सेसन जीवन्त बनाउँ र रियल देखियोस्। मान्यवर अतिथिगण, यहाँ मोक सेसनको सेट लागिसकेको छ र यसैले म प्रथम राज्य स्तरीय विधानसभा सत्र तत्काल रूपमा सुरु गरिदिने उद्घोषणा गर्दछु। थ्याङ्क यू।
Honorable members, a very warm good morning and welcome to this special session of the first state level student assembly. First of all, I am very much grateful and privileged that I have been elected as the speaker of this first state level student assembly and would like to take the opportunity to express my deepest gratitude to the honorable members for showing your confidence upon me. I am assertive that I will receive full cooperation and support from all the honorable members in enabling to conduct this house smoothly. Now, honorable member, let us commence today's session. Honorable members, as per our list, first, I would like to inform the August House that we have received a total number of 10 notices of question from 10 honorable members, and they all have been considered as start question. I am to inform you again that as per the prescribed time limit, all the start questions and answers should be precise and to the point. Now, honorable members, we will take the question one by one. First question, question number 1 of Honorable Member Ms. Sonali Mukhia, Sikkim Government Law College. Honorable Speaker, sir, will the Honorable Minister for Labour Department, Government of Sikkim be pleased to state what are the different changes that the new administration is intended to bring in order to uplift the existing condition of local Sikkimese industrial labourers who have been working in different power and medical plant projects, distilleries and factories, like their salaries, medical insurance, traveling allowances and regularization. Thank you, Honorable Speaker, sir. Thank you, Honorable Ma'am. Honorable Minister concerned may like to answer, please. Thank you, Honorable Speaker, sir. With your due permission, I would like to answer the inquiry raised by the Honorable Member. So, the following are the changes that the new administration is intended to bring in order to uplift the existing condition of local Sikkimese industrial laborers who have been working in different power and medical plant projects, distilleries and factories. The state government has proposed for enhancement of minimum wages of workers in view of the current market inflation. The state government has strictly instructed the private companies to employ 90% local employees. Grievance committee consisting of workers' representative and management has been constituted in all the industrial units, including power projects, pharma companies, breweries, etc. Any demand made by the workers is placed before this grievance committee for settlement. Complaint box have been installed in every industrial unit so that any worker can put up their grievances in the complaint box. The key of the said box have been handed over to the Labour Department, and only officials of the Labour Department have the right to open the complaint box. Restrooms have been created in every industrial unit. Mobile racks have been installed at the entrance gate for keeping mobiles during duty hours. Doctors and nurses are available for providing immediate treatment to workers in every pharma company in case of any injury sustained by the workers during the course of employment. Transportation facility have been provided to workers. However, the workers who are not availing this facility are being given conveyance allowance. Transport workers are covered under the employees' state insurance, which is a self-financing social security and health insurance scheme. Once the workers are registered under this scheme, they will get the following benefits. Number 1, sickness benefit. Number 2, extended sickness benefit. Number 3, enhanced sickness benefit. Number 4, disablement benefit. Number 5, employment injury benefit. Number 6, occupational disease benefit. Number 7, temporary disablement benefit. Number 8, permanent disablement benefit. Number 9, dependence benefit. Number 10, maternity benefit. Regarding regularization, the workers under contractors will be absorbed under company payroll on the basis of their performances, attitude, attendance, and compliance of company policy, and who have completed the length of service prescribed by the company. This concludes my answer. Thank you, Honorable Speaker, sir. Thank you, Honorable Member, Honorable Minister in charge. Next question, question number 2 of Honorable Member Mr. Ashwin Kumar Koirala, Sanskrit College. Honorable Member, please. Honorable Speaker, sir,
with your due permission, I would like to ask, will the Honorable Minister for Agriculture Department, Government of Sikkim be pleased to state how much rice is produced in Sikkim every year? Is the produce sufficient to meet the demand according to the total population? Thank you, Honorable Speaker, sir. Thank you, Honorable Member. Honorable Concerned Minister in charge may now reply to the question that has been raised by the Honorable Member in the House. Thank you, Honorable Speaker, sir. With due permission, I would like to answer the question raised by Honorable Member of the House. 17,182 tons of paddy is produced in Sikkim every year. The production is not sufficient to meet the demand according to the total population. Thank you, Honorable Speaker, sir. Thank you, Honorable Minister. Next question, question number 3. Honorable Member Mr. Yogesh Sharma, Sikkim University. Thank you. Honorable Speaker, मेरो क्वेसन मिनिस्टर फर इन्फर्मेसन एन्ड पब्लिक रिलेसनलाई छ र सरकारले विभिन्न योजनाहरू जनताको लागि बनाएको छ है, इन्सुरेन्सदेखि लिएर स्कलरसिपदेखि लिएर सम्पूर्ण जति पनि यो स्किम्सहरू छ, तर यो गाउँ बस्तीमा पुर्याउनुको लागि गाउँ बस्तीको जनतालाई यो कुरा फिल गर्नुको लागि के कसो हुँदैछ, आइपिआर मिनिस्टरले के इनिसिएटिभ लिएको छ होला? थ्याङ्क यू. Thank you, Honorable Member. Honorable Concerned Minister in charge may now reply to the question that has been raised by the Honorable Member in the House. Honorable Speaker, sir, with your due permission, I would like to answer the question raised by the Honorable Member of this House. So, the Department of Information and Public Relations plays a key role in disseminating information to the print and electronic media on government policies, programs, initiatives, and achievements through different modes of communications such as press releases, feature articles, photos, and film footages. The IPR department has also been covering schemes and programs under different government departments through various online platforms such as e-news, Facebook, Instagram, YouTube, and Sikkim this week program. Further, the nodal officials from all the state government departments have been identified to coordinate with the IPR department for dissemination of information to the general public. Additionally, a public relation PR cell has been established in the Department of gathering information from all the state government departments on initiatives, achievements, and flagship programs implemented through designated departments, which can be coveraged for one-step solution for all the information, including crop reassurance schemes, subsidy in homestay, construction, livestock farming, scholarship, health insurance, crop, vegetable, and seed distribution. Thank you, Honorable Speaker, sir. Thank you, Honorable Minister. Next question, question number 4 of Honorable Member Mr. Krishna Sharma, Sikkim Government College, Namchi. Honorable Member, please. धन्यवाद अध्यक्ष महोदय. मेरो प्रश्न छ पीडब्ल्यूडी माननीय मन्त्री रोड एन्ड ब्रिजका मन्त्रीज्यूलाई कनाका खोलामाथि कायमदेखि तिङमो बीचको पुल निर्माणमा किन ढिलाइ भयो? स्वीकृति रकम प्रगति प्रतिवेदन र हालसम्म जारी भएको बिल सहित विवरण पेश गर्नुहोला. धन्यवाद अध्यक्ष महोदय. Honorable Concerned Minister, please. Thank you, Honorable Speaker. So with your permission, Honorable Speaker, I would like to reply to the question raised by the Honorable Speaker. The construction of two-lane bridge over River Kanaka in Upajangu, North Sikkim was sanctioned for Rs 88.54 crores during the year 1819. The work was awarded to the National Project Construction Corporation, NPCC, Gurugram, Haryana on turnkey basis. The physical process achieved is 70% and the payment made is 62.41 crore till date. The work has been delayed due to the onset of COVID-19 pandemic and the declaration of the lockdown several times during which the skilled manpower deployed at construction site left due to the panic. Thank you, Honorable Speaker, sir. Thank you, Honorable Minister. Next question, question number 5. Honorable Member Mr. Austin Rai, Sikkim Government Science College, Chakhung. Honorable Speaker, sir, will the Honorable
Minister for Urban Development and Housing Department, Government of Sikkim, be pleased to state, does the department have any future plan for the beautification and upgradation of Ranipul Bazaar under Namchebong constituency? Thank you, Honorable Speaker, sir. Thank you, Honorable Member. Honorable Minister in charge, please. Thank you, Honorable Speaker, sir. I would like to answer the question raised by our Honorable Member. So, a project under the name of beautification and upgrading of Ranipul Bazaar in East Sikkim is presently being executed under the NLCPR, that is Non-Lapsable Central Pool of Resources scheme, for a cost of rupees 763.50 lakhs. The project is nearly completion. The department shall plan and take up such projects as and when needed in future as per the availability of funds and resources. Thank you, Honorable Speaker, sir. Thank you, Honorable Minister in charge. Next question will take question number 6 of Honorable Member Ms. Binita Kami, Sanchaman Limbu Government Degree College, Gezing. Respected Honorable Speaker, sir, will the Honorable Minister for the Social Justice and Welfare Department, Government of Sikkim, be pleased to state, what are the steps taken by the state government till today to include the 12 left communities to tribal status and to provide the seat to the Tamang and the Limbu in affidavit? Thank you, Honorable Speaker, sir. Thank you, Honorable Member. Honorable Concerned Minister in charge may now reply to the question that has been raised by Honorable Member in the House. Thank you, Honorable Speaker, sir. Due with your permission, I would like to answer the question raised by our Honorable Member. In order to include 12 seats of our Nepali communities to tribal status, the state government had passed government resolution to this effect on January 11, 2021. And the same has been placed before the union government, including the demand to provide seat to Tamang and Limbu in the state assembly as under number A, DO number 363/CMO 2021, date on 21/1/2021 to Union Home Minister. Serial number B, DO number SH 539 CMOL/2019/2673. Date on 07/08/2021, the Union Home Minister. And number C, DO number SH 539 CMOL/2019/2683. Date on 11/8/2021, the Honorable Prime Minister of India. Thank you, sir. Thank you, Honorable Minister. Next question, question number 7, Honorable Member Mr. Vijay Kumar Paudel, Government Vocational College, Dentham. Honorable Member, please. Honorable Speaker, sir, will the Honorable Minister for the Public Health Engineering Department, Government of Sikkim, be pleased to state reason for the approved closure of the drinking water supply project at various places in Pakyong, Damlakha, Basme, Budang and Pandam at an approximately 36 crore, which has been sanctioned during 1994-1998. Thank you, Honorable Speaker, sir. Thank you, Honorable Member. Honorable Minister, please. Thank you, Honorable Speaker, sir. For due permission, I want to answer asked by the Honorable Member. The answer are A1, mandate of Public Health Engineering Department is to look after urban habitation only as regard drinking water supply. A2, other than Pakyong Bazaar, various places in Pakyong, Damlakha, Bhasme, Budang and Pandam are rural habitation not covered by department. As regards drinking water supply, A3, no records of the project in question is found in Department White Paper 1994 to 2017, published during 2017 and 2018. Thank you, Honorable Speaker, sir. Thank you, Honorable Minister in charge. Next question, question number 8 of Honorable Member Mr. Jiwan Dahal, Sikkim Government B.Ed College, Soren. धन्यवाद सम्माननीय अध्यक्ष महोदय, हजुरको अनुमति लिँदै म मेरा चारवटा प्रश्नहरूलाई राख्न चाहे। कमा छ, सिक्किममा गौरक्षाको लागि बनिएका कानुनहरू के कतिसम्म लागू गराएको छ? खमा छ, गाउँ बस्तीका जनतालाई गौरक्षा विषयमा विभागले कुनै जागरुकता कार्यक्रम गराएको छ वा छैन? गमा छ, के सिक्किममा गौ हत्या बन्द भएको छ? र अन्तमा छ, सिक्किममा कतिवटा गौशाला बनाइएको छ अनि कतिवटा बनिनेवाला छन्? धन्यवाद, Honorable अध्यक्ष महोदय। Thank you, Honorable Member. Honorable Minister in charge, please.
धन्यवाद सम्माननीय सभाध्यक्ष महोदय। आदरणीय वक्ताद्वारा उठाइएको प्रश्नको 4 प्रश्नको उत्तर दिन लागिरहेको छु। प्रश्न क को उत्तर, सिक्किममा गौ रक्षाको लागि एक्ट र कानुन दुवै बनाइएको छ। यस कानुन गत 29 of September 2017 वाइड नम्बर 17 LD 17 मा द सिक्किम प्रिभेन्सन अफ काउ स्लेटर एक्ट 2017 एक्ट नम्बर 17 of 2017 अन्तर्गत बनिएको छ, साथै राज्यमा लागू पनि गराइएको छ। साथै यस कानुनको उल्लङ्घन गरेमा सेक्सन 9 of the Sikkim Prevention of Cow Slaughter Act 2017 Act number 17 of 2017 अन्तर्गत गत 19 September 2018 वाइट नम्बर 99 AH and VS अन्तर्गत मा सिक्किम प्रिभेन्सन अफ काउ स्लटर रुल 2018 अन्तर्गत कानुन कारवाही साथै जुर्मानाको पनि प्रावधान छ। प्रश्न नम्बर ख को उत्तर यस प्रकार छ। समय समयमा पशुपालन विभागले जागरुकता कार्यक्रम गराइ नै रहेको छ। यी कार्यक्रमहरू रेडियो वार्ता, लाइभ स्टक ट्रेनिङ, ओरिएन्टेसन प्रोग्राम्स, अवेरनेस प्रोग्राम्स मार्फत गौ रक्षा अनि यसका कानुनहरूमाथि जागरुक गराइ नै रहेको छ। प्रश्न नम्बर ग को उत्तर यस प्रकार छ। अहिलेसम्म गौ रक्षाको प्रमाण पूर्ण रूपमा पाइएको छैन, तर पनि पशुपालन विभागले 4 जिल्लामा सक्रिय रूपले पुलिस विभाग, पञ्चायत, गाउँ समाजको सम्पर्कमा रहेर यसको समय समयमा निरीक्षण गरि नै रहेको छ। सभाध्यक्ष महोदय, र प्रश्न घ अनि अन्तिम प्रश्नको उत्तर दिन लागिरहेको छु। सिक्किममा अहिलेसम्म एउटा गौशाला ग्राम विकास विभागले पाक्योङ पूर्व सिक्किममा बनाइएको छ र यो चाँडै नै सञ्चालन हुने पनि सम्भावना छ। यसरी नै दरामदिन निर्वाचन क्षेत्रको दोदोकमा पनि वृन्दावन परियोजना अन्तर्गत गौशाला निर्माण भइ नै रहेको छ। धन्यवाद सम्माननीय सभाध्यक्ष महोदय। Thank you, Honorable Minister in charge. Next question, question number 9 of Honorable Member Mr. Tek Bahadur Pradhan, Sikkim Government College, Renok. Thank you, Honorable Speaker, sir. With your due permission, will the Minister for Rural Development Department please to state to kindly make available the names and address of the beneficiary with contact number on the health insurance scheme under Ayushman Bharat. And my second question is, how many families have benefited district-wise under this scheme? Thank you, Honorable Speaker, sir. Thank you, Honorable Member. Honorable Concerned Minister, Leader of the House, may now reply to the question that has been raised by the Honorable Member in the House. धन्यवाद सम्माननीय अध्यक्ष महोदय। तपाईको अनुमति लिँदै म यो सदनलाई अवगत गराउन चाहन्छु कि as per socio-economic caste census 2011 under Ayushman Bharat Pradhan Mantri Jan Arogya Yojana, a total of 39,791 families has been enlisted, in which 1,60,000 beneficiary names has already been added in the database, which amounts to 3,600 pages per copy. We shall provide the copy of CDs with all the beneficiary details. And to answer this second question, Your Honorable Speaker, sir, a total of 10,403 families, in which 31,272 individual family members have already been benefited by the scheme till date. Yes, Speaker, sir. If we break it district-wise, then we can see that in the East District itself, 2,964 families, which includes 9,463 family members have been benefited. In the Western District, 3,243 families, which includes 8,908 family members have been benefited. In the North District, 1,742 families, which includes 5,901 members has been benefited. And in the South itself, 2,504 families, which includes 7,000 individual members has already been benefited under the scheme. Thank you, Honorable Speaker, sir. Thank you, Honorable Leader of the House.
Next question, question number 10, that will be the last question. Honorable Member, Mr. Asmit Limbu, Sikkim Government College, Mangshila. Thank you, Honorable Speaker, sir. My question is, how many Chief Minister Rural Housing Units were completed during the financial year 2019 to 20, 2020 to 21, 2021 to 22, and 2022 to 23? Thank you, Honorable Speaker, sir. Thank you, Honorable Member. Honorable Minister in charge, please. माननीय अध्यक्ष महोदयको अनुमति लिँदै म यो प्रश्न मान्यवरले उठाएको क्वेसनको आन्सर दिन गइरहेछु र हाम्रो सरकारले मुख्यमन्त्री ग्रामीण आवास योजना अन्तर्गत 2018-19 मा जम्मा गरी 994 वटा घर हामीले बनाएका छौं। त्यसरी नै 2019-20 मा हामीले 1904 वटा घरहरू हामीले बनाएका छौं। त्यसैगरी 2020-21 मा हामीले कोरोना भाइरसको प्रकोपले गर्दाखेरि कुनै घर बनाउन हामीले सकिएन, यो सदनलाई अवगत भएकै कुरा हो। र 2021-22 मा हामीले 94 वटा घर हामीले बनाएका छौं र 2022-23 अन्तर्गत हामीले 8 वटा घर बनाएका छौं। साथै एडिसनली हामीले नयाँ स्किम सिक्किम गरिब आवास योजना अन्तर्गत हामीले 3250 वटा घर हामीले बनाएका छौं। धन्यवाद अध्यक्ष महोदय। Thank you, Honorable Minister in charge. Honorable members, now the question hour is over. Now we will take up the legislative business, that is introduction, consideration and passing of the bills. Honorable Minister in charge for Forest and Environment Department to move for leave of the House to introduce the Sikkim Net Zero Emission Bill, Bill number 1 of 2023. Honorable Minister in charge, please. Honorable Speaker, sir, I beg to move for leave of the House to introduce the Sikkim Net Zero Emission Bill 2023. Thank you, Honorable Speaker, sir. Thank you, Honorable Minister in charge. The question is leave be granted. Those in favor of leave be granted may say ayes. Ayes. Ayes have it. Leave is granted. Honorable Minister in charge may now introduce the bill in the House. Honorable Speaker, sir, I beg to introduce the Sikkim Net Zero Emission Bill 2023. Statement of objects and reasons of the bill are as follows. Sikkim is one of the top polluted states in the country, India, and the few of the 10 polluted cities, towns, districts, and subdivisions of the country are in Sikkim. Air pollution is considered the world's biggest environmental threat today, with the deaths accounting for over 7 million across the world. According to recent scientific study, 1/3 of the people of Sikkim reside in places where the average annual particle pollution level surpasses limits prescribed by the World Health Organization. And at the given rate of pollution level, the life expectancy of roughly 40% of Sikkim's population would decrease by a few years, particularly in eastern Sikkim. As per the state report of the Ministry of Environment, the rising greenhouse gases emissions is the primary reason behind the rising average temperature levels. By the end of 21st century, the temperature in Sikkim is projected to increase by 2.7 degrees Celsius if all mitigation measures are undertaken, and by 4.4 degrees Celsius if no such measures are undertaken. The rising temperature are the key contributor towards extreme climatic events characterized by extreme droughts, intense heat waves, severe monsoons, heavy flash floods, the shift in monsoon patterns, and rise in melting ice caps and glaciers. It is pertinent for a state like Sikkim to take measures towards lowering the emission so as to not expose its people to adverse consequences of climate change. The most impacted and vulnerable groups are to be specially identified, provided for, and protected. However, as is known from the Global Climate Index,
poor people are directly impacted by the loss of livelihood loss in Sikkim. Since they depend on climate-sensitive sectors, further, as per 5th Assessment Report of Intergovernmental Panel of Climate Change, the marginalized and poor sections are directly and more gravely affected by climate change impacts. It is in this spirit that the bill proposes to address the rising emissions and the resultant climate change impacts, provide special consideration for vulnerable groups facing the socio-economic challenges exacerbated by climate change, design a 3-tier comprehensive adaptation and mitigation plan for the state that aims at capacity building of all stakeholders involved, building resilient infrastructure and consultative and deliberative decision-making process, ensuring inclusivity and participatory democracy in line with the stately determined contribution declared by Sikkim. Honorable Speaker, sir, hence the bill. Thank you, Honorable Speaker, sir. Thank you, Honorable Minister in charge. The bill is introduced. Now we will take up the bill into consideration of the House. Therefore, discussion on the bill is open. It may be noted that no member shall exceed more than 5 minutes in the discussion. The secretary at the will may note the time accordingly. Now the House is open for the discussion in the bill. Honorable members, House is open for the discussion. आदरणीय अध्यक्षज्यूको अनुमति लिँदै म मेरो केही धारणालाई अघि बढाउन चाहन्छु। सर्वप्रथम म यहाँ प्रस्तुत गर्नुभएको नेट जिरो बिलमा पूर्ण रूपमा सहमत छु। नेट जिरो परिवर्तन हो, अहिले भइरहेको अकाल्पनिक वातावरणको बदलावमाथि लगाइने ठूलो कदमको। नेट जिरो सोलो प्रोजेक्ट मात्र नभएर सम्पूर्ण क्षेत्रको कुरा हो, जसमा सरकार, व्यापार, ग्राहक लगायत समुदायको विकासको कुरा हो यो हामी बास गर्ने घरको। देश आमाको गर्व जस्तो हो। आमा स्वस्थ भएमा मात्र शिशु पनि स्वस्थ रहन सक्छ। अहिले ग्रीन हाउसको इफेक्ट भन्नुपर्दा सबैभन्दा ज्यादा मात्रामा फोसिल्स फ्युल्स या भनौँ यातायातको कारणले गर्दा भइरहेको छ। र यहाँ च्याप्टर 4 सेक्सन 15 क्लच बी को तहत 2030 भित्रसम्म फोसिल फ्युल्सलाई इलेक्ट्रिक पावरले रिप्लेस गरिने कुरामा म एकदमै खुसी छु, किनभने यसले गर्दा हाम्रो ग्रीन हाउसले भइरहेको इफेक्टमा धेरै कमी ल्याउन सक्छौँ हामीले। र यति मात्र नभएर जङ्गल र रुखपातको प्रगति विषय राखिएको कुरामा पनि म एकदमै पूर्ण रूपले सहमत छु। म आदरणीय अध्यक्षज्यूको मार्फत विशेष मुख्यमन्त्री साथै मन्त्रीज्यूलाई यति सुनौलो विषयलाई अघि प्रस्तुत गरिदिनु भएकोमा र हाम्रो देशको प्रगति साथै देशमा बास गर्ने देशवासी साथै यहाँ जीव जन्तुको हितको निम्ति राखिएको बिलको लागि आन्तरिक हृदयबाट स्वागत गर्दछु। धन्यवाद आदरणीय अध्यक्षज्यू। Thank you, honorable member. Any other member on the in the House? आदरणीय अध्यक्ष महोदय, तपाईको अनुमतिलाई लिँदै है यो बिलको जुन हाम्रोमा आएको छ है यस विषयमा केही आफ्नो विचारधारा म पोख्न चाहन्छु। र विशेष यो बिलको जुन स्टेटमेन्ट फर्स्टमा जुन पढिएको छ है त्यो स्टेटमेन्टको यो फर्स्ट लाइन म फेरि एकपल्ट पढ्न चाहन्छु। यहाँ यस्तो लेखिएको छ, सिक्किम इज वान अफ द टप पोलिटिङ स्टेट्स इन इन्डिया भनेर जुन लेखिएको छ, मलाई साह्रै हो जस्तो त लाग्दैन, तर पनि इफ हो भने पनि एउटा अथेन्टिक सोर्स कहाँबाट यो रिसर्च ल्यायो त्यो त यहाँ मेन्सन गर्नुपर्ने हो नि त वास्तवमा है। हामीले यो एउटा एकदमै फर्मल बिल हो है, हामीले त्यसै हावामा गरेको कुरा त हामीले बताउन सक्दैन, तर यदि यो अथेन्टिक सोर्स अझै यसमा एड गरेको भए अझै गहकिलो हुन सक्थ्यो भन्ने मेरो सानो सुझाव रहेको छ। र विशेष
हामीले यो नेट जिरो भन्ने कुरा नचाहिने होइन, चाहिने हो। तरै पनि म केही कुरा आफ्नो विचारधारा चाहिँ के पोख्न चाहन्छु भने हामीले कागले कान लोग्यो भन्दै पहिला खेदाउनु हुँदैन, पहिला त कान छाप्नुपर्ने हुन्छ है पहिला त। यसै कारण पहिला हामीले नेट जिरो लाउने यो कुरा गर्नुभन्दा त पहिला हामीले आफ्नो राज्यको स्थिति कस्तो छ त्यो त पहिला हामीले जान्नुपर्ने आवश्यक हुन्छ पहिला चाहिँ। अनि विशेष नेट जिरोमा लाउँदै गर्दा जुन फसिल फ्युल्सहरूको कुराहरू भयो, घटाउने कुराहरू भयो है, अनि यो एमिसन्सहरू घटाउने कुरा भयो, तर यो कुराहरू कस्तो पाराले हामीले गर्ने हो कि यो कस्तो पाराले गर्ने यो पनि मेन्सन सायद यो बिलमा गरिदिएको भए अझै असल हुने थियो भन्ने म विचार गर्छु। किनभने के अल्टरनेटिभ सोर्स त हामीलाई चाहियो नि त है, हामीले सिधै हटाउनु त सक्दैन नि त, त्यही त पहिल्यै परामर्श हामीले गर्नु सक्नु पऱ्यो नि त। किनभने एज सिक्किम एउटा डेभलपिङ स्टेट हो है, हामीले एकदमै जुन कदम हामीले लिन्छौँ त्यो एकदमै फुकेर हामीले लिनुपर्छ, एकदमै सोचेर सम्झेर लिनुपर्ने हुन्छ। किनभने यदि दबाई हाम्रो निम्ति एकदमै इम्पोर्टेन्ट हो, तर दबाई किन्ने पैसा नि त हामीलाई चाहियो नि त वास्तविकतामा है। अन्त यो पाराले हामीले आफ्नो डेभलपमेन्टमा रोकथाम पनि गर्नु त यसरी मिलेन नि त भन्ने कुरा यो सानो एउटा सुझाव म राख्न चाहन्छु। र यसरी नै हामीले हेऱ्यो भने च्याप्टर जुन यहाँ च्याप्टर 3 मा है स्टेट नेट जिरो एमिसन काउन्सिल एन्ड डिस्ट्रिक्ट नेट जिरो एमिसन काउन्सिलको कुराहरू गरिएको छ है। यहाँ एमिसन काउन्सिलहरू बनाउने कुराहरू गरेको छ, फङ्सन्सको कुराहरू गरेको छ, र जुन यहाँ सबै काउन्सिल बनाउने कुरा छ सायद पञ्चायती राजको यो कुरा पनि सायद स्पेसिफिकली यहाँ लेखिदिएको भए त अझै असल हुने थियो भन्ने मलाई लागेको छ। किनभने जुनै पनि समस्या हामीले फेदबाट काटेर मात्रै हुँदैन, त्यसको जडैसम्म हामीले उखाल्न सक्नुपर्ने हो नि त। यसकारण ग्राउन्ड लेभलमै यो कुराहरू कामहरू गर्नु सक्यो भने मलाई अझै पनि यो बिल चाहिँ प्रभावकारी हुन्थ्यो भन्ने कुरा मलाई लागेको छ। र विशेष यो बिलमा हामीले है अझै सोच परामर्शको जरुरत मैले देखेको छु। किनभने हामी सबै यहाँ जनताको हितको निम्ति नै आएका छौँ है, किनभने कसै आफ्नो लागि आएको छैन, तर हामीले जुन बिल पास गर्दैछ त्यसमा त हामीले जनताको फाइदा पनि हेर्नु पऱ्यो नि त है। पछिको दिनमा यस्तो नहोस् कि हाम्रो एसेम्ब्लीमा बिल त पास गर्यो है, हतारमा पास गर्यो, अन्त हामीले एउटा कहावत सुनेको छ जल्दीको काम शैतानको काम हुन्छ भनेर सुनेको थियो, तर पछिको दिनमा यस्तो चाहिँ नसुनोस् न जल्दीको काम चाहिँ एसेम्ब्लीको काम हो भने चाहिँ नसुन्नुहोस् क्या। एकदमै परामर्शले गरेको एउटा हामीले चाँडो निर्णय चाहिएन नि, तर हामीलाई त स्थिर निर्णय चाहिएको नि त है। अनि यसमा चाहिँ म यति भन्न चाहन्छु कि यसमा चाहिँ अझै परामर्शको कुराहरू अझै पनि छ। यसै कारण यसमा हामी मजाले समय दिएर यसमा थप्ने कुराहरू हामी थपेर है हामी यसलाई अझै गहकिलो बनाउन सक्छ। तर फिलहालमा सायद अहिले नै यस्तो हतारे चाहिँ हामी नगरिहालौँ होला भन्ने यति मेरो वक्तव्यलाई राख्न चाहन्छु। धन्यवाद होनरेबल स्पिकर सर। Thank you, Honorable Member. Any other member in the bill? Honorable Speaker sir, म सिक्किम नेट जिरो एमिसन एक्ट 2023 लाई स्ट्रङली सपोर्ट गर्दै यहाँ तपाईँको समक्ष उपस्थित छु र म यो एक्टलाई समर्थन गर्दै एउटा सानो कुरा राख्न गइरहेको छु। सो लाइक सिक्किम इन्डियाको फर्स्ट अर्ग्यानिक स्टेट हुनु सक्छ भने हामी सिक्किम इन्डियाको फर्स्ट नेट जिरो स्टेट हुनु सक्दैन र? भुटान वर्ल्डको फर्स्ट कार्बन नेगेटिभ या नेट जिरो कन्ट्री भएको छ, त्यसरी नै हामी सिक्किम पनि इन्डियाको फर्स्ट नेट जिरो स्टेट हुनेछ। हाम्रो उद्देश्य र हाम्रो लक्ष्य 2017 सम्म यसलाई नेट जिरो बनाउने हाम्रो उद्देश्य छ। मगर हामीले एकदमै राम्रो काम अझै गर्दै गएछ भने अगर यहाँबाट सपोर्ट गरेछ भने हामी त 2050 मै नै हामी अचिभ गर्नु सक्छ, ज्यादा पर्खिनु पनि पर्दैन। र म तपाईँलाई यसको निकै फाइदा भन्न गइरहेको छु। लाइक इकोनोमिक नेट जिरो अगर इन्डियामा फर्स्ट स्टेट सिक्किम भएछ भने इकोनोमिकमा निकै बुस्ट पाउनेछ। कसरी भने टुरिस्टहरूको फर्स्ट एट्र्याक्सन र फर्स्ट उनलाई भिजिट गर्ने स्टेट हुन्छ सिक्किम। सो यहाँ सिक्किममा टुरिस्ट आउँछ र टुरिस्ट आइछ भने यहाँको होटेल्सलाई फाइदा, यहाँको घर जुन यहाँ होमस्टे दिन्छ त्यसलाई फाइदा, यहाँको ट्याक्सी भेहिकल ड्राइभर्सहरूलाई फाइदा, यहाँको रेस्टुरेन्ट्सलाई फाइदा, हरेक चिजमा फाइदा हुन्छ र अनइम्प्लोइमेन्ट घट्छ र इम्प्लोइमेन्ट बढ्छ। र हाम्रो यता भन्नुभयो
कि अनरेबल मेम्बरले कि अगर हामी कारलाई बन्द गरेछ कारको के अल्टरनेटिभ छ भने हजुर छ। रिसेन्टली एउटा इनोभेसन भएको छ इलेक्ट्रिक भेहिकल। हामी कार्बन निक्लिने गाडीको बदली इलेक्ट्रिक भेहिकललाई चलाउने छ। हामी यो बिलको अन्तर्गत हामी यो पास गर्नेछ र यो भन्ने छ कि गाडी जुन पेट्रोलमा चल्ने छ त्यसको बदली हामी इलेक्ट्रिक भेहिकल युज गर्नेछ। त्यसरी कार्बन नेगेटिभ हुनेछ र नेट जिरो हुनेछ। र म अझ यो भन्न गइरहेको छु कि हाम्रो इकोनोमिक बुस्ट र टुरिज्म एकदम बढ्नेछ। अन्त इलेक्ट्रिक भेहिकलले गर्दा हाम्रो सिक्किमलाई पनि नेट जिरो हुनेछ। यही भन्दै म तपाईँको अनुमति लिँदै मेरो शब्द यही विराम दिन चाहन्छु। धन्यवाद। Thank you, honorable member. Any other? Thank you, honorable speaker sir. आज सिक्किम नेट जिरो एमिसन बिल 2023 यो विधानसभामा ल्याएको छ र म यसमा मेरो केही टिप्पणीहरू दिन गइरहेको छु। अध्यक्ष महोदय, सबैलाई याद भएकै कुरा हो, तामिलनाडु इज मोस्ट इन्डस्ट्रियलाइज स्टेट इन कन्ट्री, बट त्यहाँ अहिलेसम्म नेट जिरो बिल ल्याएको छैन। तर हाम्रो सिक्किममा जहाँ अनइम्प्लोइमेन्ट 20% भन्दा बेसी छ त्यहाँ यस्तो बिल किन ल्याइँदैछ? जबकि हामीलाई याद भएकै कुरा हो सिक्किम इज कार्बन नेगेटिभ स्टेट, यो सबैलाई याद भएकै होला। अध्यक्ष महोदय, हाम्रो अधिकतर जनसङ्ख्या फसिल फ्युलहरूमा डिपेन्ड छ, त्यो सबैलाई यादै छ। चाहे त्यो इन्डस्ट्रिजमा होस्, चाहे त्यो ड्राइभर्स वाहन चालकहरू होस्। र यस्तो निरर्थक बिलहरू ल्याउँदाखेरि मलाई लाग्छ हाम्रो सिक्किममा हुने इन्भेस्टमेन्टहरू यसले हामीलाई यो बिलले उनीहरूलाई नेगेटिभ इम्प्रेसन जान्छ भनेर। किनभने देशको विकास रोजगारमा हुन्छ, राज्यको विकास रोजगारमा हुन्छ। अध्यक्ष महोदय, जब रोजगारको कुरा आउँछ तब यो ध्यानमा राख्नुपर्छ कि यसमा जुन चाहिँ फन्ड छुट्याएको छ त्यसले रुख रोप्ने, रुखलाई स्याहार्नेहरूले रोजगार त दिन्छ। अन्त यो पनि कुरा आउँछ कि रोजगार भनेको रोजगार हो, चाहे त्यो अफिसमा बस्ने होस् चाहे रुख सार्ने होस्। यदि यो माननीय मन्त्रीकोमा रोजगारको यही परिभाषा छ भने अफिसमा बस्ने कर्मचारीहरू एबभ पोभर्टी लाइन र रुख स्याहार्नेहरू किन बिलो पोभर्टी लाइन हुन्छ? जबकि अनरेबल मेम्बर, तपाईँ पोइन्टमा बिलमा बात गरिदिनुहोस्, यो तपाईँ अलिकति पोइन्टबाट बाहिर जानुहुँदैछ। अध्यक्ष महोदय, जबकि उहाँ हाम्रो रियल हिरोज हुन्छ र यो बिलमा म यसमा किन भन्न चाहँदैछु भने यो बिलमा जुन चाहिँ हाम्रो रियल हिरोज छ उनीहरूको लागि न प्रावधान छ न उनीहरूको जीवन सुधार्ने केही कुरै गरेछ। यसको मतलब यही हुन्छ कि यो बिल न नियतले ल्याएको हो न नीति बनाएर ल्याएको, यो त सिर्फ करप्सन गर्नु ल्याएको जस्तो लाग्छ। अध्यक्ष महोदय, सिक्किम राज्य युवाहरूको राज्य हो र यो बिलमा युवाहरूलाई टोटल्ली नेग्लेक्ट गरिएछ। न उनीहरूलाई भूमिका दिएको छ न उनीहरूको भागीदारी नै यहाँ निश्चित गरिएछ। अध्यक्ष महोदय, जब हामी यो गोललाई एचिभ गर्नु कुरा गर्दैछौँ त्यसमा हामीले अल्टरनेटिभ टु फसिल फुलको कुरा गर्दैछौँ। अनि जब यसको कुरा आउँछ त्यतिखेर विन्ड एनर्जी, सोलर एनर्जी अन्त वाटर एनर्जी आउँछ। हाम्रो लक्ष्य छ 2070, तर 2023सम्म इन्फ्रास्ट्रक्चर डेभलपै भएको छैन। जबकि तपाईँलाई यही भएको कुरा हो कि इन्फ्रास्ट्रक्चर डेभलप गर्नु धेरै समय लाग्छ। र एउटा उदाहरण दिँदै थियो कि ड्राइभरहरूले पेट्रोल र डिजेल कारलाई इलेक्ट्रिक कारमा कन्भर्ट गर्नु सक्छ। हजुर महोदय, सक्छ, तर के हाम्रो ड्राइभरहरूकोमा क्षमता छ इलेक्ट्रिक कार किन्ने? यो बिलमा त न उनीहरूलाई लोनको प्रावधान छ न सब्सिडीको प्रावधान छ, जो एउटा सामान्य मानिसले इलेक्ट्रिक कारको कल्पना पनि गर्नु सक्दैन। यहाँ त निरर्थक कुराहरू भइरहेछ। अनि मेरो सुझाव पनि रहेछ मन्त्रीज्यूलाई कि हामीले सामान्य वाहन चालकहरूलाई इलेक्ट्रिक कार किन्नुको लागि हामीले लोन अनि
सब्सिडीको पनि प्रावधान गर्नुपर्नेछ। अध्यक्ष महोदय, जब हामी यो बिलमा बोल्नु गइरहेको छौँ तब शिक्षाको महत्त्वपूर्ण भूमिका रहन्छ। शिक्षा जीवन परिवर्तन हो, राष्ट्र परिवर्तन हो, अनि समाज परिवर्तनको एउटा बाटो हो। जब हामी यो बिलमा बोल्न गइरहेछौँ तब अवेरनेसको कुरा यो बिलमा छ। हजुर, यो बिलमा छ, तर अवेरनेस प्रति के भन्दाखेरि नेट एमिसनलाई कसरी कन्ट्रोल गर्ने मात्रै। तर जब कि हामीले स्कुलको करिकुलममा मेन शिक्षा दिनुपर्ने हो हाम्रो निड र वान्टको डिफ्रेन्स, किनभने निड एउटा हुन्छ, वान्ट अनेकौँ हुन्छ। जब एउटा इन्डिभिजुअलको भागीदारी हुँदैन, कमन मान्छेको भागीदारी हुँदैन, तबसम्म यसलाई हामी अचिभ गर्न सक्दैन। किनभने बिल त कति बन्यो पेपरमै छ, इम्प्लिमेन्ट पनि कति हुन्छ कति हुँदैन। तर जबसम्म हाम्रो आम मानिसहरूको भागीदारी हुँदैन तबसम्म मलाई लाग्छ यो बिलमा आम मानिसहरूलाई कसरी भागीदार गर्ने यो पनि मन्त्रीज्यूले सोच्नुहुन्छ भनेर। अध्यक्ष महोदय, यो बिलमा धेरै खामीहरू छ, अनि यो खामीहरूलाई हामीले विरोध पनि गर्नुपर्छ अनि मन्त्रीज्यूलाई सुझाव पनि दिनुपर्छ भन्ने लाग्छ। तपाईँको समय समाप्त भएको छ। 30 सेकेन्ड हुन्छ, तपाईँ 30 सेकेन्डमा कन्क्लुड गरिदिनुहोस् त। अध्यक्ष महोदय र मेरो मन्त्रीज्यूलाई सुझाव छ, यो जलवायु परिवर्तन भनेको सबै मान्छेलाई, सबै मानिसहरूलाई यसले इफेक्ट गर्छ। अनि यो बिल बनाउँदाखेरि एउटा सामान्यभन्दा सामान्य मान्छेलाई पनि सोचेर, उनीहरूको जीवनशैलीलाई पनि सोचेर बिल बनाउनुहुन्छ होला। अनि यसमा एमेन्डमेन्ट के चाहिन्छ यसलाई ध्यान राख्नुहुन्छ भन्दै म मेरो वक्तव्य यहीँ राख्न चाहन्छु। थ्याङ्क यू अनरेबल स्पिकर। थ्याङ्क यू अनरेबल मेम्बर। एनी अदर मेम्बर? Thank you, Honorable Speaker, sir. I stand before you today as a representative of the people I belong, with conviction and wholehearted enthusiasm to lend my resolute support to the Sikkim Net Zero Bill 2023. This is a revolutionary legislation present which represents our commitment to responsible governance, environmental protection, and the well-being of the people. Honorable Speaker, sir, the question is, why do we need this bill? The question has been raised by the honorable members in this house. So let me tell you that Sikkim is not a carbon negative state. Though it is a carbon neutral state, but the emission is on rise. If we look at the data published by the GHG, the emission of the economy-wide emission rised from 0.04 metric ton carbon tons of equivalent to 0.13 metric ton carbon, and the most carbon emitting sector in Sikkim is energy. If we look at the present climatic condition of the Sikkim, the temperature of the Gangtok has risen from 1 degree Celsius to 1 degree Celsius from 1957. The glaciers are melting. The groundwater is shrinking, which can lead to grave consequences such as water scarcity in our country, which is quite evident in the places of Gangtok and Namche. If the question was also raised about that there is no mention of the plan that how are we going to undertake this bill. But if we look at the clause section 18 and the emission reduction plan, we have clearly mentioned about how we're going to achieve this target. There are going to be sectoral plans for the achievement of this bill. In the chapter 14 section, beg my pardon. In the section 24 clause 1, the sectoral plans has been mentioned. We do not endorse bills which endorse one size fit all. Different sectoral contribute varying amounts of emission, and this allows for customized approach to address the unique challenges and the opportunities within the sector. This will not only maximize the efficiency of the emission reduction effort, but it will also provide clear guidance, measurable progress, economic growth, and which will amplify the reduction of emission.
If we look at the control and the removal of the emission by creating natural and artificial sink, we have targeted that 2.5 million to 3 million tons of carbon sinks through additional forest and tree cover by the year 2050. About the community involvement, Honorable Speaker, sir, if you see Section 18, Clause 2, Subclause F, integration of community ecosystem-based adaptation approach in Sikkim climate adaptation and mitigation measures to be made, which means that the community will be actively involved in mitigating the challenges of climate change. And efforts like reforestation, afforestation, treepreneurs, aiming at community engagement between and behavioral modeling towards sustainable livelihood. One of the honorable members also mentioned that Tamil Nadu is one of the most industrialized state, and it hasn't, passed this net zero emission bill 2020. Then why Sikkim? So why are we waiting for the worst things to happen? We know that prevention is better than cure. Honorable Speaker, sir, I second this bill as a representative of the people I belong, and I think about the people, not only about the present, but also about the future. The provisions in these bills are, in various spectrum. If we see the chapter 4, section 23, clause 1 and 2, there is provision for state climate risk assessment relating to not only environment, but also economy, ecology, society, from the impact of climate, of the current as well as the future effect of climate change. This will not only allow us to make informed decision making, but it will also allow for risk identification and resource allocation, as we know that Sikkim is an agrarian state and 64% of the population depending on the agriculture, and we know that the climate change has the worst impact on the agriculture. So if we pass this bill, we are going to secure the farmers of our state from the grave realities of heavy rainfall, floods, which drastically decrease the production in the state. By passing this bill, we will not only fulfill our responsibility as legislator. Your time is over. I'll just conclude in 30 seconds, so please. By passing that, we will not only fulfill the responsibility of legislator, but we will also leave an indelible mark on the history as a thoughtful citizen who not only knows, but also acts. Thank you, Honorable Speaker, sir. Thank you, Honorable Member. Any other member? Honorable Speaker, sir, म आज यो बिलको बारेमा केही आफ्नो पोइन्ट अफ भ्यू राख्न गइरहेको छु र मलाई चाहिँ के लाग्छ भने यो बिल चाहिँ नसोची हतारमा निकाले जस्तो लाग्यो, किनभने म एउटा डाटा सेयर गर्न चाहन्छु। 2022 को अनुसार हो भने एप्रोक्सिमेटली 9 लाख टुरिस्ट चाहिँ सिक्किममा आउनु भएको छ र हामीले कुनै यहाँ देख्न सकिँदैन कि मिनिस्टर अफ होम अफेयर्सहरू सबै हालेको छ, तर मिनिस्टर अफ टुरिज्म छैन यहाँ। र सेक्टर हेर्नु पर्यो भने पनि सबै एग्रिकल्चर सेक्टरदेखि लिएर गएर सबै छ, तर टुरिज्म सेक्टर छैन, जहाँ कि जब कि 9 लाख टुरिस्ट आउँदैछ भने एकोमोडेसन कति चाहिन्छ र त्यसको लागि डिफोरेस्टेसन कति हुँदैछ र यो चाहिँ राखिएको छैन। र भन्नुहुँदैछ अझै टुरिज्म आउँछ, हाम्रो बढ्छ भन्नुहुँदैछ। टुरिज्म आयो भने त एफोरेस्टेसन हुन्छ, डिफोरेस्टेसन हुन्छ, किनभने हामीले रोडमा सुताउन सकिँदैन टुरिस्टलाई, किनभने हाम्रो पनि एउटा इज्जत छ र यो हामीले पनि आफ्नो रीति देखाउनुपर्छ। त्यसको लागि बडो होटल बनाइरहेको छौँ, हामीले होमस्टे बनाइरहेको छौँ र भन्नुहुँदै थियो हामी जसरी फर्स्ट अर्ग्यानिक स्टेट भयौँ त्यसरी फर्स्ट नेट जिरो स्टेट पनि हौँ भन्नुहुँदै थियो। र म सोध्न चाहन्छु कि अझै पनि सिलगढीको सब्जी आएन भने यहाँ कतिजना भोकै सुत्नुपर्ने हुन्छ।
अर्ग्यानिक स्टेट भयो भन्दैमा फेरि हामीले हतार हतार गरेर नेट जिरो स्टेट पनि बनिहाल्नु हुँदैन, हामीले सोच्नु पनि पर्ने हुन्छ। 9 लाख टुरिस्ट आउँदैछ भने ट्रान्सपोर्टेसन कति चल्छ अनरेबल स्पिकर सर? ट्रान्सपोर्टेसनमा कति चाहिँ एयर पल्युसनले मर्दैछ भनेर यहाँ लेखेको पनि छ, तर ट्रान्सपोर्टेसन चल्दैछ। एयर पल्युसन मेन कज चाहिँ ट्रान्सपोर्टेसन हो, तर यहाँ यत्रो गर्दा पनि हाम्रो जसले यो बिल बनाउनु भयो त्यतिखेर पनि सोच्नु भएन कि हामीले टुरिज्मलाई हाल्नुपर्छ भनेर। र यहाँ एउटा यो च्याप्टर 2 मा लेखिएको छ कि if any difficulties is made in holding a meeting of a commission in according with the subsection 1 of section 6, every officer of the commission who is default shall be punished with the fixed with the extent to the 1 lakh rupees भनेर। तर हामी फाइनेन्समा गएर हेर्यौँ भने यो 1 लाख रुपिस कहाँ जान्छ भनेर पनि लेखेको छैन। र म सोध्न चाहन्छु कि यो 1 लाख रुपिस चाहिँ कहाँ जान्छ त? के हामीलाई चाहिँ 1 लाख रुपिस नै चाहिन्छ त डिफिकल्टी गऱ्यो भने? यदि हामीले मिनिस्टरलाई नै डिफिकल्ट गरेको कारणमा चाहिँ 108 वटा रुख रोप्न लगायौँ भोलि विदाउट एनी हेल्प, एकजना एसिस्टेन्ट मात्रै दिउँ र उहाँले रोप्नुहोस् 108 वटा रुख, अन्त त्यसो हुँदाखेरि हामीलाई पनि सपोर्ट हुन्छ नेट जिरो बिलको लागि। म भनेको होइन कि नेट जिरो बिल चाहिएको छैन, हामीलाई चाहिएको छ, हामी हुँ फर्स्ट स्टेट पनि हुँ, तर सोचेर हुँ। यस्तो चाहिँ नहुँ कि सिक्किम फर्स्ट स्टेट भयो तर अहिले चाहिँ फेरि पोजिटिभ कार्बनमा छ भनेर। हामी एकखेप नेगेटिभ हुन्छौँ भने नेगेटिभमै बसौँ र नेट जिरो हुन्छौँ भने नेट जिरोमै बसौँ, फेरि पोजिटिभमा चाहिँ नआउँ। अन्त मेरो लास्ट क्वेसन चाहिँ छ इन्टर स्टेट जुन चाहिँ छ यहाँ नाइबर स्टेट एन्ड कन्ट्री टु एड्रेस क्रस बोर्डर एमिसन एन्ड क्लाइमेट च्यालेन्जको लागि पनि केही लेख्नु भएको छैन। हामीले मात्रै नेगेटिभ गरेर हुँदैन, हाम्रो नाइबरिङ कन्ट्री र नाइबरिङ स्टेटसँग पनि सल्लाह गर्नुपर्ने हुन्छ, जो चाहिँ यहाँ छैन। हामीले बिल ल्याउनको लागि पहिला सोच्नुपर्ने हुन्छ र यो चाहिँ नसोचिकन हतार हामी फर्स्ट भइदिउँ न भने जस्तो लाग्यो मलाई। र हामी फर्स्ट नहौँ बरु सेकेन्ड हौँ तर पर्फेक्ट हौँ। हामी एउटा इक्जाम्पल सेट गरौँ कि हतार गरेन तर राम्रो गर्यो, सिक्किमले गर्यो, यति हौँ। थ्याङ्क यू सर। Thank you, honorable member. Any other member? माननीय अध्यक्ष महोदयको अनुमति लिँदै म एउटा सान्दर्भिक डाक्टर राधाकृष्ण शर्माको कविताबाट मेरो वक्तव्य सुरु गर्न चाहन्छु। हामीले सानोमा सुनेका थियौँ सिक्किमको धन हरियो वन स्वर्गको फुलबारी जङ्गलभरि ती सुनाखरी फुलको छहारी। अध्यक्ष महोदय, आज यो द सिक्किम नेट जिरो एमिसन बिलले पनि आजको 150 वर्ष बादमा पनि हाम्रो भविष्यका पिँढीहरूले पनि सिक्किमको धन हरियो वन स्वर्गको फुलबारी नै भनेर पढ्नेछन्। नत्र आज यो बिल विपक्षीहरूले जस्तो प्रकारले लिनु हुँदैछ उहाँहरूको कुरालाई हामीले लियौँ भने भोलि हाम्रो जेनेरेसनले त्यो कवितालाई सिक्किमको धन फुस्रो वन नर्कको फुलबारी भनेर पढ्नेछ। अध्यक्ष महोदय र अध्यक्ष महोदय, तपाईँको मार्फतबाट म यो अवगत गराउन चाहन्छु यो सदनमा कि हाम्रा विपक्षी दलका मित्रहरूले नेट जिरोदेखि बाहिर जाइरहनु भएको छ। उहाँहरूले नेट जिरोलाई बेसी फोकस गर्नुभएको छैन। तर अध्यक्ष महोदय, नेट जिरो भन्ने के हो भन्दाखेरि म यो सदनलाई भन्न चाहन्छु जति हाम्रो ग्रिन हाउस ग्यासेसहरू हामीले प्रड्युस गर्छौँ त्यो चाहिँ इक्विभ्यालेन्ट टु तपाईँको जति हाम्रो एटमोस्फियरले एब्जर्भ गर्छ त्यति हुनुपर्छ भन्ने यो एउटा विश्वव्यापी चर्चाको विषय हो अध्यक्ष महोदय। र आज मैले जुन जनताहरूको प्रतिनिधित्व गरेर म यहाँ उभिएको छु, खडा भएको छु, उहाँहरूको जिम्मेवारी बोकेर म यहाँ उभिएको छु, म यो सिटमा बसेको छु, मेरो एउटा कर्तव्य बन्छ कि यो बिललाई मैले सपोर्ट गर्नुपर्छ अध्यक्ष महोदय। त्यसै कारण म यो मेरो
जनताको लागि र आउने जनता जनार्दनका जेनेरेसनहरूको निम्ति पनि म यो बिललाई पूर्ण समर्थन गर्न चाहन्छु अध्यक्ष महोदय। आज हामी मात्र पहिलो देश होइनौँ, आज 130वटा भन्दा बेसी देशहरूले अब 2050 भित्रमा तपाईँको नेट जिरो हुन्छौँ हामी भन्ने एउटा प्रतिबद्धताको साथमा अगाडि बढिरहेका छन् र भारत पनि त्यही दौडमा उडिरहेको छ र हामी सिक्किम पनि भारतको 22औं राज्य हो र हामी पनि एउटा विश्वमा नै एउटा रेकर्ड बनाउन जाँदैछौँ र यो रेकर्डलाई विपक्षी दलहरूबाट रोक्ने कोसिस हुँदैछ अध्यक्ष महोदय। तर हामी यसलाई रोक्न दिनु हुँदैन, हाम्रो भविष्यको लागि र यो हाम्रो मदर नेचरको लागि अध्यक्ष महोदय। हामीलाई थाहा भएको कुरो हो, सिक्किमका सम्पूर्ण जातिहरू भुटिया, लेप्चा र नेपाली हामी प्रकृतिलाई पूजा गर्छौँ, हामी टेन्डुङ लोरुम फात मनाउँछौँ, हामी देवीथानमा पूजा गर्छौँ, हामी बुम्छु मनाउँछौँ, हामी अनेकौँ चाड पर्व मनाउँछौँ जसमा हामी प्रकृतिलाई हाम्रो दाता मान्छौँ, हामी हाम्रो डेटिज मान्छौँ। तर अध्यक्ष महोदय यहाँबाट विपक्षीको कुरा सुन्यो भने यो मुद्दादेखि बाहिर जाने कुरा हुँदैछ। तर म यो भन्न चाहन्छु, यो बिल जब एक्ट हुन्छ, यो विधेयक जब पास भएर जनता माझमा पुग्छ, यो बिलले यो एक्टले अझै जनता र प्रकृतिको सम्बन्धलाई अझै बढाएर लान्छ अध्यक्ष महोदय। र अध्यक्ष महोदय उहाँहरूले भन्नुहुँदै थियो टुरिस्ट आउँदा डिफोरेस्टेसन हुन्छ भनेर भन्नुहुँदै थियो। मलाई छक्क लाग्यो, मैले धेरै बेर सोचेँ, तर हाउसको डेकोरम मेन्टेन गर्न मैले फोन मात्र चलाइनँ। तर म छक्क परेँ, अन्त फेरि आफै भन्नुहुँदै थियो विपक्षी दलका मान्यवरले कि 9 लाख टुरिस्ट आयो। त्यसो भने त 9 लाख टुरिस्ट आयो भने त 9 लाख त रुख पनि काट्नुपर्ने अध्यक्ष महोदय। 9 लाख रुख त हामीले काटेको छैनौँ, हाम्रो त एफोरेस्टेसन लेभल त बढेर गएको छ, हाम्रो फरेस्ट कभर बढेर गएको छ अध्यक्ष महोदय। त्यही कारण यो सदनको मर्यादालाई कायम गर्न म विपक्षी दलका मित्रहरूलाई तपाईँको मार्फतबाट निवेदन गर्न चाहन्छु र यसरी सदन नभड्काइदिनुहोस्। र उहाँहरूले भन्नुहुँदै थियो अवेरनेसको कुरा भनेर। र अध्यक्ष महोदय यो विधेयकको च्याप्टर 9 सेक्सन 35 सब क्लज 2 मा हामीले अवेरनेस गर्ने हामीले प्रावधान हालेको छौँ। त्यही कारण म यो बिललाई समर्थन गर्दैछु अध्यक्ष महोदय। र हामीले चाहिँ यो बिलमा चाहिँ स्टेट लेभल कमिसनबाट चाहिँ हामीले अवेरनेस नगर्ने, तर हामीले सब डिभिजन काउन्सिल इस्टाब्लिस गरेको छौँ अध्यक्ष महोदय। त्यही कारण यो एउटा जनताको हितमा छ। यो एउटा नेट जिरो एमिसन हामीले जुन चाहिँ एउटा गोल राखेको छौँ, त्यो गोल अचिभ गर्ने हाम्रो एउटा टार्गेट छ, त्यसको फेभरमा छ। किनभने हामीले सब डिभिजन लेभलमा जुन चाहिँ कमिसन छ, त्यो काउन्सिलले चाहिँ तपाईँको ग्रामीण लेभलमा पञ्चायतगणहरूबाट तपाईँको समाजको थ्रुबाट, सोसाइटिजको थ्रुबाट, क्लबको थ्रुबाट, हाम्रो विभिन्न स्कुल कलेजेसका इको क्लबको थ्रुबाट हामीले अवेरनेस क्रिएट गर्न चाहन्छौँ। किन भन्दाखेरि हामीलाई पनि थाहा छ अवेरनेस भनेको स्टेट लेभलबाट गर्दाखेरि त्यति राम्रो भएको हामीले देखेनौँ। त्यही कारण हामीले यो प्रोभिजन नयाँ लिएर आएको हौँ र मलाई पूर्ण विश्वास छ सब डिभिजन काउन्सिलको लेभलबाट एकदमै तपाईँको नेट जिरो एमिसनको बारेमा हामीले जनता जनार्दन हामी अनएजुकेटेडसम्म पनि हामी पुग्न सक्षम हुनेछौँ अध्यक्ष महोदय। र अध्यक्ष महोदय तपाईँको मार्फतबाट म यो अवगत गराउन चाहन्छु कि गत हाम्रो मे महिनामा हाम्रो गान्तोक एउटा चिसो ठाउँ हो। यहाँ टुरिस्टहरू आउँदा उनीहरूलाई ठन्डा लाग्छ, खोकी लाग्छ। तर मे महिनामा हाम्रो यहाँको टेम्परेचर 20-22 वर्षको रेकर्ड तोडेको छ, जसको टेम्परेचर भएको थियो 28 डिग्री सेल्सियस महोदय। र आज हामीले यो बिल पास गरेनौँ भने भोलि हाम्रो अझै बढेर जानेछ र भोलिको भविष्यलाई हामी बचाउनु पर्छ अध्यक्ष महोदय। यो सदन त्यही कारण गरिमय सदन हो, यो सदनको कर्तव्य त्यही हो र यो बिललाई म पूर्ण समर्थन गर्न चाहन्छु अध्यक्ष महोदय। र हाम्रो विपक्षी दलका मित्रहरूले भन्नुहुँदै थियो कि यो बिलमा खालि काउन्सिलको अध्यक्ष महोदय यो बिल एकदमै जनताको फेभरमा भएको कारणले गर्दा म केही समय लिन चाहन्छु। तपाईलाई 1 मिनेट दिनेछ। धन्यवाद अध्यक्ष महोदय। र यो बिलमा चाहिँ त्यति मात्र नभएर काउन्सिलको मात्र कुरा नभएर योबाट कन्फ्लिक्टहरू कसरी आउँछ त्यो बारेमा पनि हामीले प्रावधान हालेको छौँ र नेसनल ग्रिन ट्राइब्युनलको एक्टको अनुसारमा हामीले यो मिलाएको छौँ र जति पनि हाम्रो डिस्प्युट्स हुन्छ तपाईँको स्टेट ग्रिन ट्राइब्युनलले हेर्नेछ, जसमा हाम्रो तपाईँको अर्ली सेटलमेन्ट अफ डिस्प्युट्स हुन्छ र हाम्रो सिभिल कोर्ट्समा तपाईँको बर्डन हुँदैन अध्यक्ष महोदय। त्यही कारण
कारण यो बिल समय सान्दर्भिक पनि छ र जनता जनार्दनको हितमा पनि छ। हामी प्राकृतिक प्रेमी हौ, हाम्रो प्रकृतिको पनि फेभरमा छ र त्यति मात्र नभएर हाम्रो आउने भविष्य जो हामीले देखेका छैनौँ, हाम्रो नानी, मेरो सन्तान, तपाईँको सन्तान, यो सम्पूर्ण हाम्रो सिक्किमे जनताका आउने समाजको जेनेरेसन साथै विश्वमा नयाँ सन्तान जब जन्मिन्छ त्यो नयाँ भविष्य, त्यो जन्मिने शिशुको बारेमा पनि हामीले यो सोचेर बिल बनाएका छौँ र यो बिललाई मेरो जनता जनार्दनको तर्फबाट पनि पूर्ण समर्थनको साथमा म मेरो वक्तव्य यही राख्न चाहन्छु र म यति भन्न चाहन्छु यो बिलले सहमति पाउनुपर्छ र जनताकै हितमा पनि यो बिल पास हुनुपर्छ। धन्यवाद अध्यक्ष महोदय। Thank you, honorable member. Any other member? Let the member from the treasury bench speak first. तपाईँ एकजना तपाईँ पहिला बोलिदिनुहोस् न। Through the honorable speaker, sir, I strongly support this bill. अन्त म यो भन्नु चाहन्छु कि net zero is not just a goal, it is a responsibility that we owe to our planet and our future generation. अन्त zero net बनाउनुको लागि चाहिँ हामीले कम्पनी इन्डस्ट्रिजहरूलाई बन्द गर्नुपर्छ भनेको होइन, तर त्योबाट हुने पल्युसनलाई चाहिँ कसरी ब्यालेन्स गर्नु सकिन्छ मात्र भनिएको हो। यो बिलको अनुसार सिक्किमले कार्बन नेगेटिभिटी प्राप्त गर्नेछ राज्य सरकारका सङ्कल्प अनुसार 2070 सम्म। यो 2070 सम्मको समय किन चाहिन्छ भन्दामा यसलाई प्राप्त गर्नका निम्ति गरिने प्रयासहरूको लागि, लाइक फर एन इक्जाम्पल, एउटा घर बनिनुको लागि पहिला एउटा सन्तुलित जमिन चाहिन्छ, अनि त्यसको घरलाई बनाउनुको निम्ति प्रयोग हुने साधन र त्यस साधनलाई काममा लगाउने हातहरू चाहिन्छ, अनि मात्र एउटा राम्रो अनि पक्का घर बनिन्छ। त्यसरी नै सिक्किम राज्यलाई कार्बन नेगेटिभ हुनुको लागि पनि समय चाहिन्छ। यदि यस बिलको अपिल अनुसार कार्य सुरु भयो भने हामीले यस दिएको समय भन्दा अघि पनि सिक्किम राज्यलाई कार्बन नेगेटिभ बनाउन सकिन्छ। थ्याङ्क यू अनरेबल स्पिकर सर। Thank you, honorable member. Any other member? मान्य सभाध्यक्ष महोदय, हजुरको अनुमति ग्रहण गर्दै र आज म आफूलाई एकदमै भाग्यशाली ठान्छु, किनकि जति पनि मलाई सपोर्ट गर्नुहुने सम्पूर्णलाई रिप्रेजेन्ट गर्दै आज म यहाँ उपस्थित हुनु पाउँदा र विशेष गरी माननीय सभाध्यक्ष, विशेष गरी आज माननीय मन्त्री म्याडमले राख्न भएका बिल सिक्किम नेट जिरो 2023 एमिसनमाथि म पनि आफ्नो केही टिप्पणी राख्न चाहन्छु। माननीय अध्यक्ष महोदय, हजुरको मार्फतबाट हजुरको माध्यमबाट म यहाँबाट यो सुझाव दिन चाहन्छु कि यस बिललाई हामी कन्डेम गरेको छैनौँ, हामी पनि प्रकृतिलाई माया गर्ने नै हो, हामी पनि पर्यावरणलाई, आफ्नो इन्भाइरोमेन्टललाई कसरी सुरक्षा गर्नुपर्ने हाम्रामा पनि त्यो भावना छ भन्ने म यहाँबाट तपाईँको माध्यमबाट भन्न चाहन्छु अध्यक्ष महोदय। र अब हामीलाई चित्त नबुझेको कुरा र आफूलाई सन्तुष्टि नभएको कुरा आज यस बिलमा मेन्सन गरेको देखिँदा आफूले यो कुरा अवश्य नै उठाउनुपर्छ भन्ने जरुरत मलाई लागेको छ। माननीय अध्यक्ष महोदय, हजुरको माध्यमबाट म यी कुराहरू यहाँ राख्न चाहन्छु सदनमा। पहिलो आज म कुरा गर्न पर्दा इस्टाब्लिसमेन्ट अफ हेड अफिसको कुरा आएका छन् र हेड अफिसको कुरा आउँदा माननीय अध्यक्ष महोदय, सधैँ किन गान्तोकलाई माथि प्रायोरिटी दिने? आज हेड अफिस गान्तोकमै माथि किन बनाउने? के अरू जग्गामा बनाउन हामी सक्दैनौँ र त? आज तपाईँ हामी सबैलाई याद भएकै हो माननीय अध्यक्ष महोदय, यदि हेड अफिस खोलिँदा कतिवटा त्यहाँ इन्कम जेनेरेसन बिजनेसहरू सेटअप हुन्छ, हाम्रा युवा युवतीले कतिवटा मौका अवसरहरू पाउँछ। आज गान्तोकलाई माथि चान्स दियो भने अरू जग्गा पछि नै रहनेछ।
माननीय अध्यक्ष महोदय हजुरको माध्यमबाट म यो भन्न चाहन्छु कि यी कुरामा पनि अलिकति विचार गरिदिनुहोस् भन्ने म चाहन्छु। र अर्को कुरा आउँदाखेरि माननीय अर्को कुरा छ यहाँ चेयरपर्सनको अपोइन्टमेन्टको कुरा छ। माननीय अध्यक्ष महोदय हो हामीलाई सबै केही कुरा नेतृत्व गर्नका लागि हेड चाहिन्छ र चेयरपर्सन माननीय अध्यक्ष महोदय हजुरको माध्यमबाट यो पनि भन्न चाहन्छु कि म चेयरपर्सन यस्तोलाई चेयरपर्सन अपोइन्ट गरे जाओस् उसको स्पेसलाइज नलेज भएको त्यो कुरामा र साइन्टिफिक नलेज भएकोमा आज साइन्टिफिक नलेज भएकोलाई अपोइन्ट गरिदिए जाओस् भने यो पनि म यहाँबाट भन्न चाहन्छु। चाहे त्यो फुल टाइमको लागि किन होस् चाहे केही टर्मको लागि किन नहोस्। माननीय अध्यक्ष महोदय यो पनि तपाईँको माध्यमबाट म यहाँ राख्न चाहन्छु। र अर्को कुरा छ यहाँ 8X अफिसको कुरा आएको छ यहाँ अपोइन्टको र मिनिस्ट्रीबाट। र यहाँ म के भन्न चाहन्छु भन्दा यहाँ 1-2 पाइ यस्ता कुरा छन् जुन चाहिँ जरुरत छैनन्, यी मिनिस्ट्रीहरूको जरुरत छैनन् र हुनुपर्ने मिनिस्ट्रीहरू यहाँ मेन्सन भएको नभएको यो पनि यो पनि यहाँ हामी देख्नमा पाइन्छ। यो कुरालाई पनि एकखेप मजाले हेरेर आज सभामा यो बिल पास गर्नुभन्दा अघि हामीले फेरि एकपल्ट डिस्कस गरेर सबै हामी माझमा बसेर डिस्कस गरेर यो कुराहरूलाई पनि हामी यो कुरा पनि म तपाईँको माध्यमबाट भन्न चाहन्छु माननीय अध्यक्ष महोदय। र अब विशेष गरी कुरा आएका छन् टार्गेट 2070 सम्म आज सिक्किमले सिक्किम नेट जिरो एमिसन 2023 बिल पुरा गर्नेछ भनेर र यो एकदमै राम्रो कुरा हो 2070 सम्म। र मैले भर्खरै यहाँ बसेर क्याल्कुलेट गर्दा इट टुक 47 इयर्स। माननीय अध्यक्ष महोदय यहाँबाट म फेरि पनि भन्न चाहन्छु 47 इयर्स लाग्ने रहेछ हामीलाई। र यसको मैले भन्ने कारण के हो भन्दाखेरि यहाँ बिलकै च्याप्टर नम्बर 4 मा मेन्सन गरिएको छ टार्गेट रिभ्यू भनेर। माननीय अध्यक्ष महोदय भन्न चाहन्छु टार्गेट रिभ्यू भनेर यहाँ मेन्सन गरेको छ र यसमा छ सिक्किम इकोनोमिक एन्ड फाइनेन्सियल सर्कमटेन्स भनेर। यसमा पनि हामीले मनन चिन्तन गर्नुपर्छ भन्ने म यहाँबाट भन्न चाहन्छु। आज यहाँ मेन्सन भएको कुराले मलाई के लाग्छ भन्दाखेरि सिक्किमको जति पनि इन्डस्ट्रीहरू छ कम्पनीजहरू छ यी कुरामा रिलेटेड छ भनेर मलाई लाग्छ। किनकि सिक्किममा कुनै ठाउँमा सिक्किमका कुनै ठाउँमा आज सिक्किमका युवतीहरू आज कम्पनी इन्डस्ट्रीमाथि डिपेन्डेन्ट छौँ। आज सिक्किम नेट जिरोकै कुरा गर्दाखेरि अवश्य नै आउँछ माननीय अध्यक्ष महोदय अवश्य नै आउँछ यो इन्डस्ट्री कम्पनीजको कुरा। सिक्किममा युवा युवतीहरू कतिपय ठाउँमा कम्पनीजमा डिपेन्डेन्ट छ। आज अब हामीले सिक्किमलाई यदि 2070 सम्म नेट जिरो बनाउनु छ भने आज कम्पनी इन्डस्ट्रीमाथि पनि हामीले ध्यान दिनुपर्छ भन्ने जरुरत मलाई लाग्छ माननीय अध्यक्ष महोदय। र यसमा हेर्नुहोस् 2070 सम्म हामीले टार्गेट गरेको छौँ र 2030 को पनि यहाँ छ। र यदि हामीले यो कुरालाई ध्यान दियो भने 2070 होइन 2030 सम्म पनि हामीले सक्छौँ महोदय। यो पनि म यहाँ भन्न चाहन्छु। र कम्पनी भयो आज यसलाई रोक्दा इकोनोमिक क्राइसिस आउँछ यसै कारण त यहाँ मेन्सन भएको छ माननीय अध्यक्ष महोदय। यसको हामी खण्डन होइन हामी यहाँ सुझाउसँग आएको छौँ माननीय अध्यक्ष महोदय। हामी खण्डन मात्रै हामी अब्जेक्सन मात्रै गर्दैनौँ हामी यहाँ सुझाउसँग सल्युसनसँग लिएर आएको छौँ। यो कुरा तपाईँको माध्यमबाट भन्न चाहन्छु यो कुरालाई पनि लिइदिनुहोस् भने हाम्रो यो कुरालाई पनि यसको अल्टरनेटिभ छन्। हामीले सिक्किममा जब हामीले कम्पनीज इन्डस्ट्रीमाथि रोकथाम गर्छौँ माननीय अध्यक्ष महोदय त्यति बेला इकोनोमीको क्राइसिस आउन सक्छ। तर अहिलेदेखि नै हामीले यदि सिक्किम इको फ्रेन्डली बिजनेसहरू पोलिसिसहरू निकाल्यो भने आज यो कुराबाट हामी बाँच्न सक्छौँ अध्यक्ष महोदय। माननीय अध्यक्ष महोदय यो भन्न चाहन्छु फेरि पनि भन्न चाहन्छु यदि गभर्मेन्टद्वारा इको फ्रेन्डली बिजनेस धेरै कुराहरू छन् यहाँ आज जुन चाहिँ पर्यावरणलाई इन्भाइरोमेन्टलाई हार्म गर्दैनौँ त्यस्तो खालको पोलिसी बिजनेसहरू समाजमा राखिदियो भने हामीले लियो भने हामीलाई यो कुराबाट हामी बाँच्न सक्छौँ अध्यक्ष महोदय यो पनि भन्न चाहन्छु। र इक्जाम्पलै दिनु पर्दाखेरि
अर्ग्यानिक फार्मिङ नै गर्न सक्छ अध्यक्ष महोदय। हामी अर्ग्यानिक फार्मिङ, होमस्टेहरू धेरै अन्यादि कुराहरू छ। यी कुरामा पनि अलिकति हामीले विचार गरिदिनु भने तपाईँको माध्यमबाट आज सरकार पक्षकोलाई हामी यो कुरा पनि राख्न चाहन्छु माननीय अध्यक्ष महोदय। र यसै गरी अर्को कुरा आएको छ, यहाँ इन्भेस्टमेन्टको कुरा आएको छ माननीय अध्यक्ष महोदय। यहाँ मलाई लाग्दछ कतै कतै मलाई लाग्दछ अलिकति हायर इन्भेस्टमेन्ट पनि यहाँ भइरहेको जस्तो लाग्छ। यसमा पनि अलिकति मनन चिन्तन गरिदिनु भने, यसमा पनि अलिक विचार गरिदिनु भने यहाँबाट पनि म हजुरकै माध्यमबाट म राख्न चाहन्छु। र अर्को कुरा आएको छ प्री म्याच्योर डेटमा कुरा आएको छ। हेर्नुहोस् बिलमै मेन्सन गरेको छ प्री म्याच्योर डेट भनेर। हामीले प्री म्याच्योर डेट आज सिक्किममा बढिरहेको छौँ भनेर बिलमै मेन्सन गरेर लेखेको छ। अब कसरी त रोक्ने हामी बिल प्री म्याच्योर डेट? आज हामीले सिक्किममा एयर पल्युसनले गर्दा आज एयर पल्युसन बढेको छ, दिनौँ एयर पल्युसन बढेको छ। एयर पल्युसनले गर्दा आज सिक्किममा प्री म्याच्योर डेट धेरै मात्रामा बढेको छन् भनेर आज बिलमै लेखेको छ। के हामी 2070सम्म प्री म्याच्योर डेट यत्तिकै बढ्न लाउने र यत्तिकै बढ्न लाउने? अनि अर्को कुरा पनि यहाँ लेखेको छ 40% अफ दि सिक्किमको पपुलेसन। तपाईँको समय समाप्त भएको छ। म आफ्नो यो एकदमै गम्भीर एकदमै महत्त्वपूर्ण भएको कारण म एकदमै आज अलिक समय माग्न चाहन्छु महोदय। तपाईँलाई 1 मिनट दिइनेछ। 1 मिनटभित्रमा तपाईँको कुरालाई सबै राखिदिनु हुने। हुन्छ। आज 40% सिक्किमको 40% सिक्किमको पपुलेसन घट्नेवाला छ भनेर लेखिएको छ। तर के हामी यो फेरि पनि भन्न चाहन्छु 2070सम्म हामी पर्खिने त आज यस्ता कुराले गर्दा? र यो हजुरकै माध्यमबाट म सरकार पक्षलाई यो पनि कुरा राख्न चाहन्छु, हामीले 2070सम्म सिक्किम नेट जिरोमा त अवश्य काम गर्नुपर्छ। तर यी कुराबाट बाँचिनका लागि हामीले केही गभर्मेन्टले पोलिसिसहरू केही कुरा ठोस कदम लिन पर्छ भन्ने म सरकार पक्ष हजुरको माध्यमबाट राख्न चाहन्छु अध्यक्ष महोदय। धन्यवाद अध्यक्ष महोदय। थ्याङ्क यू अनरेबल मेम्बर। म्याडम तपाईँले अघिदेखि बोल्न ट्राई गर्नुहुँदै थियो। थ्याङ्क यू अनरेबल स्पिकर सर। हजुरको अनुमति लिँदै म यो सिक्किम नेट जिरो एमिसन बिल 2023 प्रति आफ्नो पूर्ण सहमति जनाउँदछु र केही आफ्ना शब्दहरू राख्न गइरहेकी छु। हाम्रो राज्य सिक्किमको एमिसन रिडक्सन टार्गेट आगामी 2030सम्ममा फिक्स गरिनेछ, जसलाई इन्टरिम एमिसन टार्गेट भनेर भनिएको छ। यस एमिसन टार्गेटको द्वारा आउँदो वर्ष 2030सम्ममा एमिसन इन्टेन्सिटी 45% होस् भन्ने हेतु यो बिल अति नै आवश्यक छ। अनि यस बिलमा च्याप्टर 6 को सेक्सन 23 क्लज 2 मा भनिए अनुसार स्टेटको क्लाइमेट रिस्क असेसमेन्टमा सिक्किमको अर्थव्यवस्था, सामाजिक स्थिति, वातावरण अनि पारिस्थितिकी अथवा इकोनोमीमा आउने जोखिमहरूलाई, वर्तमान र भविष्यका प्रभावहरूलाई मध्यनजर राखेर मूल्याङ्कन गरिएको छ। ग्रीन हाउस ग्यासेस एमिसन आज तापक्रम बढ्नुको सबैभन्दा मुख्य कारण बनिएको छ। In recent years, the energy sector was responsible for around 3/4 of global greenhouse gas emissions. Sikkim Action Plan on Climate Change ले दिगो र समावेशी विकासको दिशामा यस हिमालय राज्यको पारिस्थितिकी र वातावरण रक्षा गर्न विगत कालमा नै हाम्रो सरकारले नीति र कार्यक्रमहरूलाई बलियो बनाउनेछ। यसैको निम्ति आज हाम्रो राज्य सरकारले नेट जिरो एमिसन बिल लागू गर्न अनिवार्य छ। यहाँ नेट जिरोको कुरा आउँदा फ्याक्ट्रिज इन्डस्ट्रिजहरूको कुरा पनि आएको थियो है। हामीले फ्याक्ट्रीहरू नचलाउनु भन्ने कुरा आएको थियो। तर यहाँ जस्तै हाम्रो सिक्किममा फार्मास्युटिकल्स कम्पनीजहरू पनि त छ नि हैन। हामीले
फार्मास्युटिकल्स कम्पनीजहरू बन्द गर्यो भने त बिरामी हुँदाखेरि के खाएर जाति हुने? स्वास्थ्य नै धन हो भन्ने कुरा त थाहा नै छ हामी सबैलाई। हामीले हाम्रो धनको त रक्षा गर्नै पर्यो नि, होइन? अनि जति पनि फ्याक्ट्रिजहरूबाट कार्बन ग्यासहरू एमिसन भइरहेको छ, त्यति नै एमिसन न्युट्रालिटीको लागि काम पनि त भइरहेको छ। त्यसैले त सिक्किमलाई कार्बन न्युट्रल स्टेट भनेर भनिएको होला नि त, होइन? सो net zero is an aspirational idea. So I support the bill. Thank you, Honorable Speaker, sir. Thank you, Honorable Member. Any other member in the bill? आदरणीय अध्यक्षज्यूको अनुमति लिँदै म यस नेट जिरो इमिसन बिल 2023 को विषयमा केही आफ्नो कुराहरू राख्न गइरहेको छु। आदरणीय अघि मन्त्रीज्यूले आज सिक्किमलाई रिकर्ड बनाउनुपर्छ यो नेट जिरोको विषयमा भन्नुभएको थियो। आज रिकर्ड बनाउने दौडमा राम्रो नराम्रो कुरा सबैलाई नै समेटेर लानु हो भन्ने त एउटा इक्जाममा एन्सर सबै कपी गरेर फर्स्ट भएको स्टुडेन्ट जस्तै हुनेछ है। आज फर्स्ट त भयो नि, तर नलेज बेगर। आज सिक्किमलाई फर्स्ट बनाउनु भन्दा पनि सबै फिल्डमा एउटा सफलतापूर्वक पर्फेक्ट बनाउनु नै ठुलो कुरा है। आज तातै खाउँ जली मरौँ किन गर्नु है। र म यस बिलको बारेमा एउटा कुरा राख्न चाहन्छु। आदरणीय अध्यक्षज्यू, आज नेट जिरो टार्गेटको कुरा गर्दा इकोनोमिकको कुरा नगरी साध्य छैन। आज राज्यमा जति पनि इन्डस्ट्रीहरू छन् जो चाहिँ इकोनोमीको मेन सेक्टर हो, जसले कार्बन डाइअक्साइड धेरै मात्रामा एमिट गर्छ भनेर बन्द गरेर आज नेट जिरो टार्गेटलाई फुलफिल गर्ने सोचाइमा राज्यको इकोनोमीलाई यादै नगर्नु त भएन नि। आज इकोनोमी र नेट जिरो दुवैलाई हामी महत्त्व दिन्छौँ भन्ने कन्सेप्ट हो भने आदरणीय अध्यक्षज्यू आज यस बिलमा नेट जिरो र इकोनोमिकलाई ब्यालेन्स गर्छौँ भनेर किन लेखिएन? आदरणीय अध्यक्षज्यू, म यसमा अर्को कुरा के कुरा भन्न चाहन्छु भने आज लामो समयको अन्तरालमा टार्गेट गरिएको जुनै पनि बिल या जुनै पनि प्लान हुन्छ त्यहाँ 5 इयर प्लानको कुरा गरिएको हुन्छ है। तर यस बिलमा हामीले कहीँ पनि 5 इयर प्लानको कुरा भेटेन है। आज कुनै पनि आज यस बिललाई आज लामो अन्तरालमा राखिएको प्लानमा 5 इयर प्लानको कन्सेप्टलाई हालिएको भए चाहिँ हामीले के गर्न सक्थ्यौँ भने 5 वर्षभित्रमा त्यसमा कति डेभलपमेन्ट आयो, कति पोलिसीहरू चेन्ज गर्नुपर्ने, प्लानको एडभान्टेज डिसएडभान्टेजलाई हामीले कसरी निहाल्नुपर्ने भन्ने कुराहरू हामीले भेट्न सक्थ्यौँ है। तर यस बिलमा हामीले कहीँ पनि 5 इयर प्लानको कुरा भेटेन। त्यसैले यदि यो 5 इयर प्लानको कुरा पनि यस बिलमा उहाँहरूले समेट्नु भयो भने हामी यस बिललाई सायद समर्थन दिन सक्थ्यौँ होला। आज आदरणीय अध्यक्षज्यू, अघि माननीय मन्त्रीजीले के भन्नुहुँदै थियो भने गान्तोकमा टेम्परेचर बढेको छ र त्यो टेम्परेचर चाहिँ के हो भन्दाखेरि चाहिँ नेट जिरो इमिसनको एउटा विशेष कारण है। टेम्परेचर चाहिँ हामीले जस्तै पनि प्यारिस एग्रिमेन्टमा हामीले सुनेका थियौँ कि टेम्परेचरलाई चाहिँ 1.5 डिग्री चाहिँ सेल्सियस बनायो भने नेट जिरोलाई हामी हासिल गर्न सक्छ भन्ने कुरा थियो। तर आज यस बिलमा टेम्परेचरलाई के कसरी घटाउने भन्ने कुरालाई चाहिँ यहाँ लेखिएको छैन है। र यस कुराहरूमा चाहिँ के छ भन्दाखेरि चाहिँ म के कुरा भन्न चाहन्छु भने यदि हामीले यस कुराहरूलाई पनि हामीले यस बिलमा समेट्यौँ भने आज यो बिल चाहिँ एकदमै पर्फेक्ट भएर जानेछ है। आज पहिलो बनाउने दौडमा नराम्रो सबै कुराहरू हाल्दै अघि बढ्नु चाहिँ राम्रो उचित लागेन है। त्यसैले यो बिलमा केही कुराहरूलाई एकदमै एकपल्ट निहालिदिनुहुन्छ कि भन्ने म आफ्नो कुरालाई राख्न चाहन्छु र यति भन्दै म मेरो कुरालाई यहाँ राख्न चाहन्छु। धन्यवाद अध्यक्षज्यू। Thank you, Honorable Member. Any other member? Honorable Speaker, with due permission, हाम्रो honorable membersहरूले क्वेसनहरू अराइज गरिराख्नु भएको थियो कि तपाईहरुको कुरा चाहिँ पानी बिनाको माछा बाँच्छ भन्नु झै हो। किनभने अब तपाईहरुको कुराले चाहिँ हामीलाई एउटा कुरा बुझाउँछ कि हाम्रो फ्युचर इन्भाइरोमेन्टमा हामीले नेचुरल अक्सिजनले हैन तर सिलिन्डर ग्यास अक्सिजनले बाँच्नु पर्ने कुरा बुझाउँछ।
Honorable Speaker, sir, we just want to live in a pure environment where we can get pure oxygen. Honorable Speaker, sir, whatever my honorable member is talking about this bill as so far, or arising some questions on this bill for betterment for this bill, I just want to say कि तपाईहरुले questions arise नगर्नु पर्ने हो, किनभने जति पनि यो क्वेशन्सहरु arise गरिरहेको छ त्यो क्वेशनको आन्सर चाहिँ यही बिलमा छ. Honorable Speaker, sir, I just want to say this bill is profitable for upcoming generation. Thank you, Honorable Speaker, sir. Thank you, Honorable Member. Next member. Honorable Speaker, sir. Climate change is no longer some far-off problems. It is happening here. It is happening now. र है जब हामी अपोजिसन बेन्चकोले यो बिलको फर्स्ट पेज पढ्यौं हामी धेरै खुसी भएको थियौं किनभने सिक्किम नेट जिरो बिल आउने रहेछ. सँगसँगै सरकारले स्किमहरू पनि है राम्रो राम्रो स्किमहरू जुन है मेरो रुख मेरो जीवनहरू निकालेर योपट्टि लाग्नु हुँदैछ र त्यसको लागि हामी धेरै खुसी थियौं. तर सेकेन्ड पेज पल्टाउँदै हामीले के देख्यौं भने चाहिँ टु प्रोभाइड अ फ्रेमवर्क अफ एचिभिङ नेट जिरो एमिसन बाई द इयर 2070. 47 साल बाद हामी नेट जिरो पुग्नेछौँ भने ग्लोबली तपाईलाई याद छ होला 2050 मा हाम्रो यो नेट जिरो कमिसनको ग्लोबलमा पुग्दैछ भने हाम्रो सिक्किमले यस हामी मान्छ इन्डियाको पर्सपेक्टिभमा नेसनको पर्सपेक्टिभमा डेभलपिङ नेसन भएकोले गर्दा 2070 पर्खिनु पर्छ. तर सिक्किम है अघि कार्बन नेगेटिभ कार्बन पोजिटिभको पनि यहाँ धेरै चर्चा आउँदै थियो. यसको डाटाको मुताबिक चाहिँ हाम्रो प्रेजेन्ट स्ट्याटसमा हामी चाहिँ कार्बन पोजिटिभ छौँ र यो अझै मेरोमा एक्ज्याक्ट डाटा छैन. 2012 को डाटाको हिसाबमा म बोल्दैछु भने अहिले त हामी कति धेरै अगाडि पोजिटिभ छौँ यो तपाईले बुझ्नु सक्नुहुनेछ है. हाम्रो एमिसन 432 गिगाग्राम छ भने हाम्रो एब्जर्प्सन 382.1 बत्तै छ. त्यसले गर्दा हामीले जुन यो नेट जिरो एमिसन छ यसको सिक्किमले फाइदा लिनु सक्छ. त्यो केदेखि फाइदा लिनु सक्छ भने कार्बन एक्सचेन्ज है. र मेरो बाजेले रुख रोप्नुहुन्थ्यो रुख्नु भएको रहेछ है. मलाई भन्नुहुन्थ्यो नाति तेरो लागि मैले यो रुख रोप्दिएको पछि तैँले यो रुख काटेर काठ बेच्नु है भन्नुहुन्थ्यो. तर अब म रुख रोप्दा के भन्छु भने रुख रोप्छु नातिले त्यो बेच्नु पर्दैन किनभने अब जबको दिल्ली जुन दिल्ली स्टेट छ अब यो नेट जिरो भएपछि त हामी मात्रै त नेट जिरो होइन नि त सिक्किम दिल्ली पनि त पुग्नु पर्यो. तर दिल्लीको 23,700 उनीहरूको गिगाग्राममा उनीहरूको कार्बन डाइअक्साइड निक्लिँदैछ भने एब्जर्प्सन 17.2 बत्तै छ. र भोलिको दिनमा हामी हाम्रो जमिन पनि बेच्दैनौँ रुख पनि बेच्दैनौँ तर हामी कार्बन बेच्छौँ. र यसले गर्दा चाहिँ हाम्रो स्टेटलाई है भोलिको दिनमा गान्तोकमा बिल्डिङ बनाएर होइन आफ्नो गाउँ बस्तीमा रुख बेचेर चाहिँ हामी फाइदा लिन सक्छौँ है. रुखको कार्बन बेचेर चाहिँ हामी फाइदा लिन सक्छौँ. र यस्तो खालको मोटिभमा इफ यो गरेको भए त धेरै राम्रो हुन्थ्यो. तर हाम्रो के गर्नु है हाम्रो जुन डिपार्टमेन्टले बिल ल्याउनु भएको छ है कपी पेस्ट बिल म भन्न चाहन्छु. तर यो कपी पेस्ट बिल म किन भन्न चाहन्छु भने उहाँले एक्स अफिसो मेम्बर्स ल्याउनु हुने रहेछ मिनिस्ट्री अफ द होम एफेयर्सदेखि. अनि त्यसलाई चाहिँ कसले रिप्रेजेन्ट गर्छ अरे भन्दा चाहिँ स्टेट गभर्मेन्टले. मेरो सरकारलाई यति पनि याद रहेन रहेछ है कि स्टेट गभर्मेन्टले कहिले पनि नेसनल है मिनिस्ट्री अफ द होम एफेयर्स भनेपछि नेसनल गभर्मेन्टको कुरा आयो. र यस्तो खालके कपी पेस्ट बिल नल्याइदिने है अलिकति यसलाई एमेन्डमेन्ट गरेर बिल ल्यायो भने हामी यो बिलमा एकदम सुकार छौँ भन्न चाहन्छु. र अर्को इम्पोर्टेन्ट कुरा म भन्न चाहन्छु तपाईँको च्याप्टर नम्बर 19, 27, 42 र 43 को रिफरेन्समा यो बिल सिक्किममा आएपछि तपाईँको सबसे ठुलो चेन्ज केमा आउँछ भने जुन हामीले जुन सिक्किममा कम्पनीहरू खोल्नु लगाएको छौँ है कम्पनी खोल्नु इनिसिएटिभ 2000 अनि 2007 मा एमेन्डमेन्ट गरेर हामीले जुन त्यसमा एमेन्डमेन्ट आउनेछ र त्यति बेला आन्ध्र प्रदेश सरकारकोमा सानो या तपाईँलाई एक्जाम्पल दिन चाहन्छु है. आन्ध्र प्रदेश गभर्मेन्टले के एउटा 2019 मा निकालेको छ भने आन्ध्र प्रदेश एसेम्ब्ली पास
आन्ध्र प्रदेश एम्प्लोयमेन्ट फर लोकल क्यान्डिडेट्स इन इन्डस्ट्रिज एन्ड फ्याक्ट्रिज, जहाँनिर प्राइभेटमा पनि लोकल क्यान्डिडेटहरूलाई 75% जब रिजर्भेसन दिँदैछ भने यस्तो खालके जुन अब नयाँ नयाँ कम्पनीजहरू आउनु पर्यो है, ग्रिन कम्पनीजहरू आउनु पर्यो, त्यसमा हाम्रो लोकलले है, हाम्रो सरकारले यो बिल सँगसँगै यस्तो बिल पनि ल्याएको भए हामी यो बिललाई जोरदार समर्थन दिन्थ्यौँ होला। अनि अझै आन्ध्र प्रदेश सरकारले के भनेको छ भने चाहिँ इफ लोकल्स विथ द नेसेसरी स्किल्स आर नट एभाइलेबल देन द company would have to train them in association with the state government and hire them है। र अनइम्प्लोइमेन्टको कुरा आउँदै थियो, पैसाको कुरा आउँदै थियो र यो कुराले गर्दा यो सब समस्या पनि सल्भ हुनेछ र सरकारले यो बिल सँगसँगै यस्तो बिल पनि हाम्रो सदनमा ल्याइदिए हामी यो बिललाई पनि स्वीकार गर्नेछौँ भन्ने म आफ्नो पोइन्ट राख्न चाहन्छु। र है र धेरै यहाँनिर बिलहरूमा है इनिसिएटिभ त राम्रो थियो है, सरकारले नेट जिरो एमिसन उहाँहरूले ल्याउनु हुँदैछ है, तर हामी यसको विरोध टोटल पनि गर्दैनौँ। तर हाम्रो जति पनि यो हामीले राखेको पोइन्टहरूलाई पनि सरकारले गम्भीरतापूर्वक सोचेर यसमा पनि एमेन्डमेन्टहरू ल्यायो भने हामी अपोजिसन बिन पनि यसलाई समर्थन दिने थियौँ। तर यस्तो नभएकोले गर्दा अहिले प्रेजेन्ट स्टेटसमाथि हामी यो बिललाई समर्थन दिँदैनौँ। धन्यवाद। Thank you, Honorable Member. Any other member? With your permission, Honorable Speaker, म बेसी बोल्न चाहन्न किनभने यहाँ सम्पूर्ण जति चाहिँ हाम्रो क्याबिनेटमा बस्नुभएका मन्त्री अनि एमएलएस हामी सबैजना यो बिललाई ओपनली वेलकम गर्दछु। अनि हाम्रो अपोजिसन मेम्बरले फर्स्टदेखि नै भन्नुहुँदै थियो सिक्किम चाहिँ वान अफ द मोस्ट पपुलेटेड स्टेटको सोर्स माग्दै थियो र म उहाँलाई भन्न चाहन्छु यो सोर्स दिने कुनै कोर्ट होइन, यो सदन हो। अनि हाम्रो अनरेबल मेम्बरले यो पनि भन्नुहुन्थ्यो कि अरू स्टेटले यो नेट जिरो बिलमा चर्चा गरेको छैन अनि अरू स्टेटमा पल्युसन बढ्दै गइरहेको भन्न चाहन्छु उहाँले भन्दै थियो। तर यसमा म के भन्न चाहन्छु भने अरू स्टेटले पल्युसन बढ्दैछ भन्दैमा हामी चुपा लागेर बस्ने हामी सरकार होइनौँ र हाम्रो सरकार अरू स्टेटले जे गर्दैमा गरेर बस्ने र चुपचाप बस्ने र आज नेट जिरोको एउटा ठुलो आज संसारभरिमै यसको चर्चा भइरहेको छ र आज राज्य सरकारले यो माथि पनि हामीले सोचेको छौँ। अनि अर्को भन्नुहुन्थ्यो थियो अनइम्प्लोइमेन्ट र इन्भाइरोमेन्ट पल्युसन है। आज सिक्किम नेट जिरो स्टेट भएपछि आज सिक्किममा टुरिस्ट आउने हो र टुरिस्ट आएपछि यो सबले याद भएको कुरा हो पल्युसन बढ्छ, ट्राफिक बेसी हुन्छ र यसमाथि सरकारले विचार गरेको छ। अनि यो पल्युसनले रोक्नेको लागि सरकारले अघि नै स्टेप लिइसकेको छ। अनि हाम्रो अनेबल मेम्बरले यो पनि भन्नुहुन्थ्यो कि गान्तोकको टेम्परेचर बढेर गइरहेको छ र यसमा म दुवै क्वेसनको एउटै रिप्लाई दिन चाहन्छु कि सरकारले यो माथि अघि नै पहल गरेर सकेपछि पहल गरिरहेका छन् र यो मेरो रुख मेरो सन्तति प्रोग्राममा आज एउटा नानी जन्मिँदाखेरि सिक्किममा 100वटा रुख रोप्ने कार्यक्रम भइसकेको छन्। अनि अर्कोमाथि यो सरकारले एपोइन्ट गरेको काउन्सिलमाथि धेरै प्रश्न उठाइराखेको छन् हाम्रो विपक्षी मेम्बरहरूले र म उहाँलाई भन्न चाहन्छु कि यो सरकारले एपोइन्ट गरेको यो सबै मेम्बरहरू जो पाए त्यही रोडमा बसेको मान्छेहरूलाई टिपेर राखेको छैनौँ तथा यो मेम्बर जुन चाहिँ हाम्रो चेयरपर्सन एपोइन्ट हुनुलाई चाहिँ जो चेयरपर्सन एपोइन्ट हुँदैछ उहाँको चाहिँ स्पेसलिस्ट नलेज हुनुपर्छ भन्दै हाम्रो अपोजिसन मेम्बरले भन्नुहुँदै थियो र म उहाँलाई भन्न चाहन्छु कि च्याप्टर 2 क्लज 4 सब क्लज 1 र 2 मा त्यहाँ क्लियरली लेखेको छ कि द फुल टाइम चेयरपर्सन बिङ अ पर्सन हेभ स्पेसलाइज्ड knowledge and scientific understanding of climate change and environment related impacts to be appointed by the state government and shall exercise such power and perform such duty as may prescribed। यहाँ मजाले भनिरहेको छ र म उहाँलाई भन्न चाहन्छु कि सदनलाई डिस्टर्ब नगरेर त्यो च्याप्टर अलिक पढिदिने अनि यो सोचलाई ल्याइदिने म यहाँदेखि अनुरोध गर्न चाहन्छु। अनि यो काउन्सिलमाथि केही क्वेसन नउठाइदिने किनभने यो काउन्सिल सरकार हामी क्याबिनेट बसेर सोचेर यो मेम्बरहरू एपोइन्ट गरेको छु र यो मेम्बरले खालि मेललाई मात्रै प्रिफरेन्स नदिएर आज यहाँ वुमेन हाम्रो नारीहरूलाई पनि यो काउन्सिलमा हालेको छ। अनि न कि अफिसियल्सहरू मात्रै होइन तर यहाँ नन गभर्मेन्टल अर्गनाइजेसनको मेम्बरहरूलाई पनि हालेको छन् र यो च्याप्टर 2 को क्लज 4 को सब क्लज
फोरमा पढिदिनु भनेर हाम्रो मेम्बरहरूलाई म भन्न चाहन्छु। यो भन्दै यो सिक्किम नेट जिरो एमिसन बिललाई म आफ्नो समर्थन जनाउँदै थ्याङ्क यू अनरेबल स्पिकर, म आफ्नो वक्तव्य यहाँ राख्न चाहन्छु। थ्याङ्क यू। Thank you, honorable member. Any other member? सभापति स्पिकर महोदय, म हजुरको अनुमति लिँदै अनि मेरो हातमा भएको यो रेजोल्युसन बिललाई समर्पण दिँदै म मेरो केही कुराहरू हजुर अघि राख्न चाहन्छु। अघि यहाँनिर हाम्रो विपक्षी दलकोहरूले भन्नुहुँदै थियो अनि पढ्नु पनि हुँदै थियो के भनेर भन्दा चाहिँ सिक्किम इज वान द टप पोल्युटिङ स्टेट इन द इन्डिया। अनि मन नपरेको कुरा पनि यही अरे क्या। अनि यही कुराहरूलाई घटाउनको लागि चाहिँ खासमा हामीले यो रेजुलेसनलाई पास गराउनु खोजेको हो नि त वास्तवमा हो भने चाहिँ। र अर्को कुरा कहाँबाट पायो भन्ने कुराहरू आउँछ क्या, यो नि सर्वेको कुरा आउँछ। हामीलाई जब जब कुराहरू थाहा हुँदैन हामी कसलाई सोध्ने गर्छौँ? हामी गुगललाई सोध्ने गर्छौँ नि त। हामी जब गर्छौँ भने सिक्किम त भारतको राज्यमध्येमा दोस्रो नम्बरमा आउँछ। यो आँकडालाई पनि घटाउनुको लागि यो रेजुलेसन बिल चाहिँ सर हामीले पास गर्नु खोजेको वास्तवमा हो भने चाहिँ। र अर्को कुरा आयो प्रिमेचर डेथको। स्पिकर सर, म यहाँबाट हजुरलाई भन्न चाहन्छु कि प्रिमेचर डेथ सायद बढ्दै होला पल्युसनले गर्दा, तर यो कुराहरूलाई पनि हामीले घटाउनको लागि अनि यो कुराहरूलाई पनि लगाममा ल्याउनको लागि नै हामीले यो बिललाई पास गर्नु खोजेको। अनि अर्को कुरा चाहिँ इन्डस्ट्रियलाइजेसनको कुरा आयो कम्पनीको। स्पिकर सर, म यहाँबाट तपाईँलाई भन्न चाहन्छु हामीले जब नेट जिरोको कुरा गर्छौँ यहाँ ब्यालेन्समा ल्याउने कुरा हो, न कि एकपट्टि तल एकपट्टि माथि कुरा गर्ने कुराहरू। र ब्यालेन्समा ल्याउँदा चाहिँ यहाँ त यस्तो कुरा हुँदैछ बत्ती मार्दै भन्दा भाइ लाइटै काट्दे भन्ने जस्तो कुरा हुँदैछ कि लाइनै काट्दे बल्बै फुटाइदियो भन्ने जस्तो। तर वास्तवमा त्यो होइन। हामीलाई इन्डस्ट्रियलाइजेसन चाहिन्छ पनि, तर भन्नु खोजेको कुरा चाहिँ के हो भन्दा त्यहाँबाट आएको पल्युसनलाई हामीले कन्ज्युम पनि गर्दैछ भन्नु खोजेको मात्र हो। र अर्को कुरा 70% अफ वर्कर्सको कुरा पनि आउँदै थियो। तर मलाई जहाँसम्म पनि लाग्छ जुन यो पेपर हाम्रो हातमा छ स्पिकर सर, यो पेपर त उहाँहरूको पनि हातमा होला। अनि उहाँहरूले यो पढ्नु पनि क्लियरली मेन्सन गरेछ द स्टेट गभर्मेन्ट ह्याड स्ट्रिक्टली इन्स्ट्रक्टेड द्याट प्राइभेट कम्पनीज टु इम्प्लोय 90% अफ लोकल इम्प्लोइज भनेर। 70 को होइन यहाँनिर 90 को कुरा हुँदैछ। अनि यही कुराहरूलाई समर्थन दिनको लागि आज हामीले यो रेजुलेसन बिललाई हजुरको अगाडि समर्थन दिँदै पास गराउनुपर्छ भन्ने कुराहरू गरेको मात्र हो। र अर्को कुरा हामीले यो अघि फर्स्ट अनि सेकेन्डको कुराहरू हुँदै थियो। स्पिकर महोदय, म हजुरको मार्फत यहाँबाट यो भन्न चाहन्छु हामी किन अर्कालाई पर्खिने त होइन? कहिले अर्का स्टेट फर्स्ट हुन्छ नेट जिरोमा त्यहाँदेखि चाहिँ हामी सेकेन्ड हौँ भनेर पर्खिने होइन नि त। तर वाट वी क्यान डु भन्ने कुराहरू हो नि त, हाउ वी क्यान अचिभ द्याट पोजिसन भन्ने कुरा हो नि त। अनि त्यही कुरालाई समर्थन दिँदै चाहिँ यो रेजुलेसन बिललाई चाहिँ हामीले यहाँ पास गर्नु खोजेको मात्र हो, अरू अन्यथा केही पनि होइन। अनि अर्को कुरा हामीलाई थाहा भएको कुरा हो, हामीले सानोदेखि नै स्कुलमा 5 मिनट्स टु अर्थ भन्ने कुराहरू एक्टिभिटीहरू SCBW जस्तो एक्टिभिटीहरू हामीले गर्दै आएको कुराहरू हो। अनि यो द्वारा हामीलाई त सानैदेखि सिकाउँदै आएको कुराहरू हो कि हामीले आफ्नो वातावरणलाई चाहिँ कसरी सफा राख्न सक्छौँ अनि त्यसको लागि के कुरा गर्न सक्छौँ भन्ने कुराहरू। सायद यो कुराहरू पनि हामीले जान्नु अनि बुझ्नु जरुरी छ। अनि अर्को कुरा साह्रै दामी भन्नुभयो हाम्रो विपक्षी दलकाहरूले। स्पिकरज्यू, म यहाँबाट भन्न चाहन्छु के भन्नुहुँदै थिएन उहाँको बाजेले रुख रोपेर काटे भन्नुभयो अरे। रुख त मेरो बाजेले पनि रोपेको, तर मलाई काटे भनेर कहिले पनि सिकाएन। तर त्यसलाई स्याहार ठुलो बना आउने पिँढीको लागि काम लाग्छ भन्ने कुराहरू सिकाउनु भयो। म मेरो ठाउँको रुखलाई बेच्न चाहन्न स्पिकर महोदय, म मेरो ठाउँको रुखहरूलाई चाहिँ नि अझै बढेको हेर्न चाहन्छु। त्यही कारणले त यो रेजुलेसन बिललाई चाहिँ आज हामीले तपाईँको मार्फत ल्याएर पास गराउने कुराहरू गरेको हो वास्तवमा हो भने चाहिँ। हामीले यो बिलमा पल्युसनलाई रिड्युस गराउने कुरा गरेको हो, घटाउने कुरा गरेको हो।
स्पिकर महोदय हटाउने कुरा गरेको होइन। अघि भन्नुहुँदै थियो राज्यको स्थिति त हामीले देखि नै रहेको छौँ अरे, त्यो त हामीले पनि देखिरहेछौँ। राज्यको त्यही स्थिति देखेर नै यो रेजुलेसन बिललाई चाहिँ हामीले तपाईँ मार्फत ल्याएको हो अनि तपाईँ मार्फत यो बिललाई पास गराउनु खोजेको मात्र हो, अरू अन्यथा केही पनि होइन। धन्यवाद। Thank you, Honorable Member. Any other member? Honorable Speaker, sir, as per the bill presented, I believe that there are still many amendments that can be brought to this bill. In a way, when the bill is much more prior to making boards and commissions, it can be more specific about its aim and objectives, such that the bill can provide a proper detail on how the emission reduction can be achieved or what are the strategies that can be used. On the other hand, when the bill seemed to focus heavily on the emission reduction, it is failing to give sufficient attention to the adaptation measures. Adding to that, when the bill is concerned with barred jurisdiction, the question arises is, what implication does the provision related to it have for legal challenges related to the bill? Similarly, when the funds are allocated in various purposes in the bill should have given a clear outline on what the funds will be distributed and managed. Moreover, I also believe that the aim and objective of this bill should be groomed more. For instance, if there already exist air pollution or water pollution control boards, what is the need of making a new commission and spending more resources to fight the same issue? With that, I would like to end my words here. Thank you, Honorable Speaker, sir. Thank you, Honorable Member. Any other member in the bill? Honorable Speaker, sir, I see that there is a rush for the other party to become the first state to implement this particular bill, because they have been again and again saying that since the Sikkim has become the first organic state, why not become the first to implement the same? And maybe because of that reason, there are many loopholes that can be seen in this particular bill. So to start with, we see that under section 19, clause 2, subclause A, it is quite limiting. It talks about inviting the responses, but since it is made for the public consultation, I do not see any involvement of the public in the decision making. Especially when it is made for the communities, marginalized groups, I see no communities, stakeholders, and marginalized groups taking their part in the decision making. Now moving forward, in the other section, that is section 18, clause 2, subclause B, we see the measures to address offshore emission from interstate shipping. However, till date, I haven't seen any ship yet in Sikkim. So I don't understand the point of including this particular section here. Next, we go towards section 18, clause 2, subclause M, which talks about provision for developing climate change education curriculum involving systems thinking to be adopted across the country. That is, they are trying to change the education curriculum. That is across the country. I know that it falls under the concurrent list, but I guess that they haven't yet seen the Constitution, because under Article 254 of the Indian Constitution, we see that there is a doctrine of repugnancy, which clearly states that any provision of the state law is repugnant to a provision in a law made by the Parliament, which the Parliament is competent to enact, or with any existing law regarding any matter in the concurrent list, then the parliamentary law would prevail over the state law. So this was to be taken into the consideration. Now when we go to section 4, clause 4, we see that ex officio members are not provided with the salaries. That is acceptable. These are the exceptions, but I see that there is no salaries for the staffs. And there is nowhere in the bill which further mentions about the salaries to the staffs. Next is under section 5, clause 1, subclause A, that talks about the removal of the chairman. But I see no such term as chairman being used and no such position being appointed under this particular bill. It is just the chairperson that has been mentioned and not the chairman.
Then we move on to another section, that is section 6, clause 3, and also the clause 4, which says that in absence of chairperson, senior member is to preside at the meeting, and further, that is under the clause 4, which says that in case there is the event of equality of the votes during the meeting and the chairman is absent at that particular time, the senior member thus appointed will give the vote and that will decide the majority. Now, this will show the clear biasness, because the senior member itself is the member and cannot hold the same position as that of a chairperson. So there will prevail the biasness, and the judgment, whatever will be given in the meeting, is bound to be biased. Then we see under section 7 that in case of any default in holding a meeting of the commission, officers in default are to be punished with certain amount of fee. However, I see that there is no concept of natural justice, because those officers, those members of the commission are not being given even a chance to be heard, at least even once. So it is a clear violation of the natural justice as well. Section 20, which talks about the State Green Tribunal. As far as I know, it is not yet in existence, and it is also not anywhere defined in the bill as well. So saying this, I would like to end my grievances here. Thank you, Honorable Speaker, sir. Thank you, Honorable Member. Any other member? If there is no one, then we'll give time to the Leader of Opposition for the concluding remark in the bill. नमस्कार Honorable Speaker sir. हजुरको अनुमति लिँदै म यस आजका सदनमा पेश भएका बिल द सिक्किम नेट जिरो एमिसन बिल 2023 बारे केही सुझाव या फिर टिप्पणी दिन म गइरहेको छु। सर्वप्रथम म कन्सर्न मिनिस्टर जसले यो बिल लिएर आउनुभयो उहाँलाई के भन्न चाहन्छु भन्दाखेरि उहाँले यो बिल सदनमा पेश गर्नुभन्दा पहिला अगाडि हामीसँग पनि केही छलफल गरेको थियो भने यो बिल मलाई अझै पक्का हुन्छ जस्तो लागेको थियो। र अर्को कुरा, हामी पनि त प्रकृति प्रेमी हौ, हामी पनि त चाहन्छौँ कि सिक्किमलाई हरियो वन भनेरै चिनोस् भनेर है। यसले गर्दाखेरि तर मलाई लागेको यो बिलमा यो हरियो वनलाई जोगाउने कतिवटा प्रोभिजन्सहरू यसमा छैन, र त्यो कुराहरू म तपाईँको अगाडि राख्न चाहन्छु महोदय। सर्वप्रथम स्पिकर सर, म के भन्न चाहन्छु भने हामी सिक्किम एउटा अन्डर डेभलप्ड स्टेट हौँ है। अन्डर डेभलप्ड स्टेट भएको कारणले गर्दाखेरि हामीलाई यहाँनिर इन्फ्रास्ट्रक्चर बनाउनु पर्छ है, बिल्डिङ्सहरू क्रिएट गर्नुपर्छ, रोड्स एन्ड ब्रिजेस चाहिन्छ, पब्लिक फेसिलिटिजहरू हामीले क्रिएट गर्नुपर्छ, र त्यसको लागि त हामीले कतै न कतै कार्बन इमिसन त गर्नु पर्यो नि त हैन। र यहाँ भनिन्छ कि कार्बन इमिट कन्ट्रोल ल्याउनुपर्छ भनेर है। कार्बन इमिट अहिले नै मलाई लाग्छ कि हामीले यसको बारेमा सोच्नु पर्दैन। हामीले अहिले सोच्नुपर्ने हो सिक्किमको इकोनोमीको बारेमा, सिक्किममा जर्दो बढ्दो बढिरहेको अनइम्प्लोइमेन्टको रेटको बारेमा यसले पहिला फोकस गर्नुपर्छ, अनि मात्रै यो बिललाई हामी प्रस्तुत गर्नुपर्छ जस्तो लागेको मलाई महोदय। अर्को कुरा, यो बिलको सुरुवात है पेरिस एग्रिमेन्टबाट भएको हो है, जो चाहिँ 2015मा एउटा एग्रिमेन्ट भएको थियो, जसमा भनिएको थियो कि ग्लोबल क्लाइमेट या फिर ग्लोबलाइजेसन यानि कि क्लाइमेट चेन्जको रेट एकदमै ग्लोबल वार्मिङ यानि कि टेम्परेचरको रेट 2 डिग्री सेल्सियस भन्दा बेसी नजाओस् पर एउटा डिकेडमा इन्क्रिज हुनु भनेर है। र यसको लागि मलाई लाग्छ कि हाम्रो सिक्किम सरकार अगाडिदेखि नै काम गरिरहेको छ। एउटा कुरा के भन्न चाहन्छु भने भर्खरै हाम्रो सिक्किममा लागू भएको मेरो सन्तति मेरो रुख मेरो सन्तति स्किम यो अलरेडी लागू भइसकेको छ, र यसले के देखाउँछ भन्दाखेरि चाहिँ हामी अलरेडी सिक्किममा कार्बन सिङ्क क्रिएट गर्दैछौँ भनेर है। र यसले गर्दा मलाई लाग्दैन कि यो बिलको जरुरत हामीलाई छ। अर्को कुरा के भन्न चाहन्छु भने यो पेरिस एग्रिमेन्टद्वारा जुन चाहिँ इन्डियाले लागू गराएको जुन चाहिँ यो पेरिस एग्रिमेन्टमा थियो, यसले के भन्छ भन्दाखेरि चाहिँ प्रदूषण हामी कन्ट्रोल गर्नुपर्छ, वेस्ट म्यानेजमेन्ट गर्नुपर्छ, क्लाइमेट चेन्जलाई हामीले रोक्नुपर्छ। मलाई लाग्छ यो पेरिस एग्रिमेन्टको पहिला हामी टार्गेट जो चाहिँ 2030 छ, 2030 छ, यसलाई त हामी पहिला पुरा गरौँ
है। पहिला भएको कुरालाई हामीले अझै मजाले गरौँ, यसमा लागेको रिसोर्सेसहरू हामीले फुल युटिलाइज गरौँ न त, तब त हाम्रो एउटा टार्गेट एचिभ हुन्छ। अहिले यो पेरिस एग्रिमेन्टमा लागेको कुराहरूलाई हामीले त्यतिकै छोड्यौँ भने त्यहाँ भएको रिसोर्सहरू वेस्ट भयो, सिक्किमको जनताको रिसोर्सेसहरू वेस्ट भयो। यसमा पनि म ध्यान दर्शाउन चाहे महोदय। अर्को कुरा, म यो बिललाई है पेस गर्नुभएको मिनिस्टरलाई भन्न चाहन्छु कि हामी भेडा जस्तो नहौँ न त है। वेस्टर्न कन्ट्रिजहरूले उनीहरू त डेभलपिङ फेजदेखि डेभलपमा पुगिसक्यो नि त, उनीहरू त कार्बन इमिट गरिसक्यो नि त। कार्बन इमिट गरिसके मतलब उहाँहरूले अब के चाहियो, अब उनीहरूमाथि रिक्स आउनु थाल्यो कि तिमीले कार्बन इमिट गरिस् भनेर। अब अर्को कुरा के हुन्छ भन्दाखेरि चाहिँ उनीहरूले अब फेरि नयाँ उनीहरूको फेरि एउटा कन्सर्न लिएर आयो कि नयाँ कमिटमेन्ट लिएर आयो कि हामीले नेट जिरो कार्बन इमिसन गर्नुपर्छ भनेर है। यो कुराले के दर्शाउँछ भन्दाखेरि चाहिँ नयाँ कमिटमेन्ट ल्याएर मात्रै हुँदैन महोदय, त्यो कमिटमेन्टलाई पहिला पुरा गर्नुपर्छ, अनि मात्रै हामी नयाँ कमिटमेन्टको कुरा गर्नुपर्छ महोदय। यो बिलको कुरा गर्नुपर्दा है एक दुईवटा कुरा म राख्न गइरहेको छु महोदय। सर्वप्रथम त भल्नरेबल ग्रुप भनेर एउटा त्यहाँनिर प्रोभिजन राखिएको छ है, जसमा चाहिँ क्लाइमेटिक चेन्जले जति पनि एफेक्टेड पिपल्सहरू छ, एफेक्टेड एरियाजहरूलाई त्यसलाई चाहिँ हामीले भल्नरेबल ग्रुप भनेर भनिएको छ महोदय। र मलाई के लाग्छ भन्दाखेरि चाहिँ सिक्किममा जति पनि ड्याम्सहरू बन्यो है, त्यो जरुरत पनि थियो सिक्किमको लागि, ताकि इकोनोमीमा इलेक्ट्रिसिटी प्रड्युस हुनु पर्यो, इकोनोमी डेभलपमेन्ट हुनु पर्यो। तर त्यो ड्यामले जति पनि क्षति पुर्याएको जग्गा व्यक्तिहरूलाई त भल्नरेबल ग्रुप दिनुपर्ने हो नि त है। यो बिलको मुताबिक क्लाइमेट चेन्जमा भएको ग्रुपलाई भल्नरेबल दिनुपर्ने हो भने त एउटा तपाईँलाई म रिपोर्ट सुनाउन चाहन्छु महोदय। द वायरमा एउटा रिपोर्ट हाम्रो शैलेन्द्र यशवतज्यूले राख्नुभएको थियो जुलाई 2016मा। उहाँले भन्नुभएको थियो कि लाचेनमा चाहिँ मेसिभ क्लाइमेट क्राइसिस भइरहेको छ, त्यहाँको स्नोफल रिड्युस भइरहेको छ, अनसिजनल रेन्सहरू भइरहेको छ, फरेस्ट फायरहरू भइरहेको छ भने चाहिँ लाचेनलाई अहिलेसम्म हामीले भल्नरेबल ग्रुप किन दिएको छैन महोदय, हामीले त्यसलाई भनिएको छ। अर्को कुरा के भन्न चाहन्छु, यहाँनिर काउन्सिल कमिसन सेटअप गरे है, यसलाई प्रपर इम्प्लिमेन्टेसन गराउनको लागि, प्रपर यसलाई सोसाइटीमा ल्याउनको लागि एउटा कमिसन काउन्सिल सेटअप हुनुपर्छ, हेड अफिस सेटअप हुनुपर्छ भनेर। तर मलाई महोदय के लाग्छ भन्दाखेरि अहिले हामीले काउन्सिलको जरुरत छैन, कमिसनको जरुरत छैन, हेड अफिसको जरुरत छैन, किनभने हाम्रोमा त अलरेडी फरेस्ट एन्ड इन्भाइरोमेन्ट डिपार्टमेन्ट छ नि त महोदय। त्यसले पनि त त्यो डिपार्टमेन्टले पनि त हामीले जस्तै अब डिफ्रेन्ट बोर्ड छ, स्टेट पल्युसन कन्ट्रोल बोर्ड, यस्ता विभिन्न बोर्डहरूले त यही पल्युसन कन्ट्रोल गर्न त उनीहरूले पनि जुझिरहेको छ नि त। नयाँ कुरा ल्याएर जनताको नजरमा धुल झोक्ने काम चाहिँ नगरौँ महोदय, बरु चलिरहेको कुरालाई अझ राम्रो बनाउन हामी पनि तपाईँलाई सघाउँछौँ महोदय। यसरी नै कतिवटा कुरा है आज सदनमा पनि डिस्कस भयो है। सायद मलाई लाग्छ यो कुराहरू सबै हाम्रो मन्त्री साहबले यो बिल पेस गर्नुभन्दा अगाडि टिप्नु भएको भए यो छलफल पनि यस्तो डरलाग्दो डिस्कसन पनि हुन्थेन होला महोदय। र कतिवटा कुरा जस्तै यहाँ रिपोर्ट कहाँबाट आयो भन्ने कुरा आयो है। रिपोर्ट भनियो कि गुगलबाट आयो है। गुगललाई हामीले अथेन्टिक दिने हो कि सर्टन एउटा अथोरिटी, सर्टन एडमिनिस्ट्रेसन, सर्टन इन्स्टिट्युसनलाई हामीले दिने हो त रिपोर्ट, एउटा कडा रिपोर्ट, यानि कि एकदम फ्याक्चुअल डाटा हामीलाई ल्याउनको लागि। अर्को कुरा हामी भन्दैछौँ हामी पहिलो हौँ न त है, हामी गर्व गर्छौँ हाम्रो सिक्किम पहिलो अर्ग्यानिक स्टेट बन्यो भनेर है। तर मलाई लाग्दैन हामी सिक्किम फर्स्ट नेट जिरोको ट्याग दिनुपर्छ जस्तो मलाई लाग्दैन महोदय। किन भन्दाखेरि मलाई लागेको चाहिँ हामी अलरेडी नेट जिरोमा छौँ। अझै मलाई लागेको कि हामी चाहिँ कार्बन नेगेटिभ छौँ, यानि कि हामीले कार्बन प्रड्युस गरेको भन्दा बेसी हामीले लिन्छौँ, किनभने हाम्रोमा फरेस्टको प्लान्टेसन सबैभन्दा अरू जग्गा हेरी हाम्रोमा यसको पनि बेनिफिट छ। अर्को कुरा आयो है, यसमा हामीले अल्टरनेटिभ सोर्सहरू को पनि मैले यो कहीँ बिलमा देखिनँ कि अब एउटा कुनै पनि स्टेटलाई नेट जिरो बनाउनको लागि त एउटा अल्टरनेटिभ सोर्स अफ एनर्जी चाहियो नि त महोदय। यो
अल्टरनेटिभ सोर्स जस्तै विन्ड एनर्जी है यस्तो पाराले सोलर एनर्जी योहरूलाई पनि हामीले इन्क्लुड गर्नुपर्छ यो बिलमा महोदय। र यसको काहीँ पनि मैले प्रोभिजन देखिनँ महोदय, यो बिलमा काहीँ पनि भनिएको छैन कि अल्टरनेटिभ सोर्स अफ एनर्जी कसरी लगाउने, कुन सोर्सेस अफ एनर्जी अल्टरनेटिभ सोर्स अफ एनर्जी सिक्किमलाई सुटेबल छ। खालि भनिएको छ कि यहाँनिर चाहिँ इलेक्ट्रिक भेहिकलको कुरा है, इलेक्ट्रिक भेहिकल जो चाहिँ एकदमै महँगो पनि छ है, यसमा चाहिँ सरकारले पहिला सब्सिडी दिनुपर्छ ताकि यहाँको जनताले इलेक्ट्रिक भेहिकल एफोर्ड गर्नु सकोस् महोदय। त्यही भएर त हाम्रो एउटा सस्टेनेबल इन्भाइरोमेन्ट क्रिएट हुन्छ नि त महोदय। अर्को कुरा है एजुकेसन, मैले देखेको यहाँनिर च्याप्टर 6 क्लज नम्बर 3 मा मैले फरेस्ट एन्ड इन्भाइरोमेन्ट डिपार्टमेन्ट कहीँ पनि देखिनँ महोदय। मलाई के हामीलाई लाग्दैन यो फरेस्ट एन्ड इन्भाइरोमेन्ट डिपार्टमेन्ट एकदमै महत्त्वपूर्ण हो यो हाम्रो बिलको लागि। फरेस्ट एन्ड इन्भाइरोमेन्ट डिपार्टमेन्टले यस्तो स्टेप्सहरू लिइरहेको छ, त्यसले गर्दाखेरि मलाई लाग्छ यो फरेस्ट एन्ड इन्भाइरोमेन्ट डिपार्टमेन्ट पनि यो बिलमा इन्क्लुड हुनुपर्छ र अझै यो बिल पक्का हुन्छ भनेर। अर्को कुरा है, यो मेन्सन गरिएको छैन कि यो बिलमा युथ्सहरूलाई यानि कि अपकमिङ जेनेरेसन्सहरूलाई कसरी अवेरनेस दिने भनेर है। त्यसले गर्दाखेरि यहाँनिर एजुकेसन डिपार्टमेन्टलाई पनि इन्क्लुड गरेको छैन महोदय यो बिलमा। मलाई लाग्छ अपकमिङ जेनेरेसन त पहिला एजुकेसन लिनु पऱ्यो नि त, उहाँहरूलाई आउँदै हामीले यो विषयमा हामीले उहाँहरूलाई जागरुकता गरायो भने मलाई लाग्दैन महोदय यो बिलको जरुरत हामीलाई पर्छ जस्तो मलाई लाग्दैन। हो महोदय, कार्बन इमिसन सर्टन डाटामा राइज भएको छ भनेर भन्नुभयो र यो सहमत पनि छु। तर यो राइज भएको जुन चाहिँ कार्बन छ यसलाई हामी कन्ट्रोल पनि त गर्दैछौँ, डिफ्रेन्ट स्किम्सहरू ल्याउँदैछौँ, वेस्ट म्यानेजमेन्टमा हामीले प्रपर स्टेप्सहरू लिँदैछौँ, फरेस्ट्रीलाई हामीले अझै बढाउँदैछौँ, एफोरेस्टेसन गर्दैछौँ डिफ्रेन्ट स्किम्सको द्वारा। भने त हामी त कार्बन राइजलाई कन्ट्रोल गर्दैछौँ नि त। कार्बन राइजलाई कन्ट्रोल गर्दैछौँ भने महोदय यो बिलको जरुरत किन त, यो पनि प्रश्न गर्न चाहे। अर्को कुरा आयो है नाम्चीको वाटर सप्लाईको कुरा आयो है। उहाँहरूले हाम्रो पक्षको मन्त्री साहबहरूले भन्नुभयो कि नाम्चीमा वाटर सप्लाईको कमी छ अरे भनेर है। पहिला त्यहाँको वाटर सप्लाई हामी सबैजना चाहे अपोजिसन होस् चाहे पोजिसन होस् सबैजना मिलेर त्यस्तो प्रब्लमलाई सल्भ गरौँ न। यो बिललाई किन हामीले अहिले ल्याइराख्नु पर्यो, त्यस्ता प्रब्लमहरूलाई पहिला हामीले सल्भ गर्नुपर्छ महोदय, अनि मात्रै मलाई लाग्छ यो बिलको जरुरत हामीलाई पर्छ भनेर। अर्को कुरा टुरिज्म एन्ड इको फ्रेन्डलीको कुरा आउँछ नि महोदय। यो बिललाई अझै प्रमोट गराउनको लागि त हामीलाई यहाँनिर मेन्सन गराएको हुनु पऱ्यो कि इको फ्रेन्डली बिजनेस पनि यसमा लागू हुनुपर्छ भनेर भनियो नि त, भन्नुपर्ने हो नि त। टुरिज्मलाई पनि इन्क्लुड गर्नुपर्ने हो नि त, किनभने टुरिज्मले पनि त यहाँनिर प्रदूषणमा पनि केही कन्ट्रिब्युट गर्दैछ नि त। त्यो कुराहरूलाई पनि इन्क्लुड गरेर यसमा पनि डिसिजन लिनुपर्छ जस्तो मलाई लागेको महोदय। अर्को कुरा हामी सबैजना भन्छौँ नि है कि हाम्रो जग्गालाई जोगाएर राखौँ, मेरो जग्गामा आफै बनाऊ, आफ्नो जग्गा आफै बनाऊ भन्ने कुराहरू पनि आउँछ है। र यसको कुराले गर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भने चाहिँ यो बिलमा एउटा फाइन या फिर पेनल्टीको पनि यसमा केही क्लज हुनुपर्छ जस्तो लागेको महोदय, ताकि के होस् भन्दाखेरि हामीले जताभावी मैला नगरौँ है। मैलाले पनि त जो चाहिँ नन बायोडिग्रेडेबल छ उनीहरूले पनि त कार्बनमा केही इमिसन ल्याउँछ नि त। यस्तो कुराहरू हामीले यो बिलमा इन्क्लुड गर्नुपर्छ जसले चाहिँ हाम्रो बिल अझै पक्का हुन्छ जस्तो लाग्छ मलाई महोदय। अर्को कुरा राज्यको स्थिति देखेको भन्ने कुरा आयो नि त है। यहाँनिर राज्यको स्थिति देखियो त्यसले गर्दाखेरि यो बिल ल्याइयो भन्ने कुरा आयो नि त है। राज्यको स्थिति देखेको भए टिस्टा रङ्गितको पानी सुक्दैन थियो होला महोदय, किनभने अहिले हामीले हेऱ्यो भने पानीभन्दा बेसी त जेसिबी नै कुदिरहेको छ। त्यो कुराहरूलाई त हामीले प्रोटेक्ट गर्नुपर्ने हो नि त महोदय। अनरेबल लिडर अफ द अपोजिसन, तपाईँ बिलमा बात गरिदिनुहोस्, कुन ठिक लाग्दैन त्यसमा बात गरिदिनुहोस् महोदय। त्योभन्दा पोइन्ट बाहिर तपाईँ नगइदिनुहोस्। क्षमा चाहे महोदय, यो कुराहरूलाई सबै समेटेर म यो बिलमै आउन चाहन्छु महोदय। र
अर्को कुरा स्यालेरीको पनि प्रोभिजन देखिन महोदय यो बिलमा है। स्यालेरी को प्रोभिजन नदिएको कारण चाहिँ के यहाँको यो त के जस्तो भयो भने चाहिँ गदालाई भारी बोकाउन भने जस्तो भयो नि त होइन, किनकि यहाँको एम्प्लोइमेन्ट जेनेरेसन हुनु पऱ्यो र यहाँको उनीहरूलाई पनि त केही बेनिफिट हुन्छ नि त, स्यालेरीको प्रोभिजन पनि राखिदिनु पऱ्यो नि त। यो पनि यो बिलमा इन्क्लुड छैन जस्तो लागेको महोदय। र अर्को कुरा महोदय, हाम्रो सिक्किम मलाई लागेको अलरेडी ग्रिन फाइनेन्सिङमा काम गरिरहेको छ है। ग्रिन फाइनेन्सिङ गरिरहेको छ, यानि कि कसरी चाहिँ हामीले वेस्ट म्यानेजमेन्ट गर्नुपर्ने, कसरी यसमा चेन्जेसहरू ल्याउनु पर्ने, यो सबै कुरामा सिक्किमले बात गरिरहेको छ नि त। तर मलाई लागेको चाहिँ यो जति पनि हामीले इम्प्लिमेन्ट गर्छौँ नि त स्किम्सहरू, यो पहिला हामीले सही ढङ्गमा इम्प्लिमेन्ट गर्नुपर्छ र रिसोर्सेसहरूलाई हामीले वेस्ट गर्नु हुँदैन, ताकि यो जति पनि रिसोर्सेस जति पनि बजेटहरू हामीले एलोकेट गऱ्यौँ नि त त्यो बजेटले हामीलाई फाइदावान दिलाओस् भनेर म भन्न चाहन्छु महोदय। र अर्को कुरा के भन्न चाहन्छु भने मेरा मन्त्रीगण जसले चाहिँ यो बिल लिएर आउनुभयो उहाँलाई के भन्न चाहन्छु भने चाहिँ जति पनि हामीले सुझाव राख्यौँ या फिर यसमा हामीले टिप्पणी दिउँ, यो सबै कुराको इम्प्लिमेन्टेसन यानि कि यसको एमेन्डमेन्ट यो बिलमा ल्याओस् र फेरि हामी यो सदनमा डिस्कसन गरौँ, अनि चाहिँ हाम्रो सिक्किम बन्छ नि त स्वर्गको फुलबारी। धन्यवाद महोदय। Thank you, Honorable Leader of the House, Leader of the Opposition. Now, Honorable Minister in charge may reply to the point that has been raised by the Honorable Member in the House. Honorable Speaker, sir. Firstly, I would like to be grateful and firmly thank to all the House members present out here for actively participating in the debate of this bill. First and foremost, Honorable Speaker, sir, मलाई चाहिँ के लाग्यो भने चाहिँ यहाँ members of the House लाई net zero को actual definition बुझ्नु भएकै छैन रहेछ। म तपाईहरुलाई म क्लियर भनिदिउँ भने प्यारिस अग्रिमेन्टको कुराहरु निकाल्नु भएको छ। प्यारिस अग्रिमेन्टको मेन फन्डा जुन अन्डरलाइन भएको छ त्यो मेन नीड अफ नेट जीरो कै बारेमा कुरा गरिएको छ। अनि जब प्यारिस अग्रिमेन्टमा नेट जीरो डिफाइन भएको छ, I will read it out. A state in which the greenhouse gases going into the atmosphere are balanced out of the atmosphere. And in the same way, Honorable Speaker, sir, it has also been defined in the bill under this section 2, clause P. Net zero emission means cutting greenhouse gas emission to as close as to zero as possible, with any remaining emissions reabsorbed from the atmosphere by oceans and forest. Honorable Speaker, sir, यत्रो definition पढ्दाखेरि पनि benefit industries, economic पाराले हेर्नुभन्दा अगाडि चाहिँ हाम्रो अधिकार आर्टिकल 21 लाई चाहिँ किन हामीले इग्नोर गर्दैछौँ? आर्टिकल 21 right to life and personal dignity. मेरो हेल्दी बस्नु, सबै मान्छेको हेल्दी बस्नु त्यो उनीहरुको फन्डामेन्टल राइट हो, फन्डामेन्टल अधिकार हो, त्यो कसैले पनि छिन्न सकिँदैन। यो बिलको द्वारा यो राइट पनि जनताको समेत जाँदैछ। यो बिलको चाहिँ खास बेनिफिट के हो भन्दाखेरि Honorable Speaker, sir, through you I want to explain the members of the house that हामी स्वार्थी भएर हामी मान्छेको मात्रै इकोनोमिक डेभलपमेन्ट सोच्नु हुँदैन। वाइल्ड लाइफ ह्याबिटेट भन्ने पनि हुन्छ, जीव जन्तुको बारेमा कसले सोच्ने हामीले नसोचेर, त्यो सबै सोचेर नै एउटा एक्ट ल्याउनु पर्छ, लज ल्याउनु पर्छ। हामी आफ्नो मात्रै स्वार्थ देखेर अगाडि हिँड्नु हुँदैन। स्पिकर सर, Honorable Speaker, sir, अझै म के भन्न चाहन्छु भने सस्टेनेबल डेभलपमेन्ट सिक्किममा carbon emissions is in negative, there is no requirement of such bill भन्ने जुन opposition members को बाट इन्फ्लिङ्ट आउँदैछ, म यसमा चाहिँ के भन्नु चाहन्छु भने precaution is better than cure. हामी अहिलेदेखि नै सुरुवात गरौँ न, अर्काको नेसन्सहरुसँग कम्पेयरहरु गरेर उनीहरुलाई देखासेकी गरेर, यही त हाम्रो प्रब्लम छ त। हामी आफैदेखि अघि चाहिँ बेटर हुनु खोजौँ न, अर्कालाई देखेर अरूसँग किन गर्नु खोजौँ? कम्पिटिटिभ भन्नाले हामीले कम्पिटिटिभ भन्दा अर्कालाई हराएर हामी जस्तो सुकै पाराले अघि बढ्ने होइन नि Honorable Speaker, sir.
हाम्रो चाहिँ के हो भन्दाखेरि चाहिँ राम्रो तरिकाको अप्रोच अपनाएर एउटा लक्ष्य लिएर अघि बढौँ, किनभने नेट जिरो भन्ने एउटा जर्नी हो, डेस्टिनेसन होइन। एक दिन सक्यो, एक दिनमा कार्बन एमिसनको कुरा सक्यो, भोलिपल्टदेखि सुत्ने होइन। यो कन्टिन्युअसली प्रोसिड हुनुपर्छ, अनि मात्रै सस्टेनेबली जिरो कार्बन एमिसनमा हामी नेट जिरो एमिसन बिलको जुन गोल छ त्यसलाई फुलफिल गर्न सक्छौँ। Honorable Speaker, sir, the opposition members-हरुले क्वेसन राख्नु भएको थियो। यो क्वेसन राख्नुभन्दा म पढ्न एउटा के लाग्यो भन्दा चाहिँ अपोजिसन मेम्बर्सहरूले राम्रोसँग होमवर्क गरेर चाहिँ आउनु भएको थिएन रहेछ, बिल राम्ररी पढ्नु भएको थिएन रहेछ। क्वेसनमै पहिलो जो जसले चाहिँ टिप्पणी दिनुभयो बिलमाथि, पहिलो मेम्बर उहाँले नै भन्नुभएको छ कि कुन चाहिँ आधारमा चाहिँ हामीले स्टेटलाई, सिक्किम राज्यलाई चाहिँ हामी कार्बन पल्युसनमा माथि छ, यसको रिपोर्ट कहाँ लेखेको छ भन्दैछ भने म मिनिस्टर अफ फरेस्ट एन्ड इन्भाइरोमेन्ट डिपार्टमेन्टबाट जब बिलको प्रस्तुत गरेको थिएँ हाउसमा, त्यति बेला पनि मैले स्टेटमेन्ट अफ अब्जेक्ट्स एन्ड रिपोर्ट्स पढेको, रिजन्स पढेको थिएँ। त्यसमा म सबै हाउस मेम्बर्सहरूलाई पनि गएर हेरिदिनु। सेकेन्ड प्याराग्राफमा यसमा हामीले क्लियरली मेन्सन गरेको छौँ कि एज पर द स्टेट रिपोर्ट अफ द मिनिस्ट्री अफ इन्भाइरोमेन्ट, द राइजिङ ग्रिन हाउस ग्यासेस एमिसन इज द प्राइमेरी रिजन बिहाइन्ड द राइजिङ एभरेज टेम्परेचर लेभल्स। अलरेडी क्लियर मेन्सन छ। अब्जेक्ट एन्ड रिजनमै त यति साह्रो डिफिकल्टी पर्दैछ भने अरू कुरामा पनि मलाई चाहिँ लाग्यो अँध्यारोमा तीर हालेको जस्तै नै क्वेसनहरू प्रस्तुत गर्नुभएको छ। अर्को कुरा अपोजिसन मेम्बर्सले के राख्नु भएको थियो है भन्दाखेरि चाहिँ कागले कान काट्यो भन्नेमा हेरिहाल्नु हुँदैन अरे, पहिला पत्याइहाल्नु हुँदैन अरे, पहिला छाम्नुपर्छ अरे। त्यही कारण कमिटीको पनि जरुरत छैन अरे, त्यही अनुसारले बनाउँ अरे। कमिटी चाहिँ किन चाहिन्छ भन्ने कुरा त हामी सबैलाई नै थाहा छ नि त। एउटा प्लानिङ प्रोसिडियर, एउटा जे कुरा थाल्नुभन्दा अगाडि पनि एउटा मजाले आइडियलसँग प्लानिङ प्लटिङद्वारा गरेको छ भने त त्यो काम सक्सेसफुल हुन्छ। अब जहाँ पायो त्यही गोरुले त्यो रातो लुगा देख्ने साथ हानेको जस्तो गएर त हुँदैन नि त। एउटा कमिटीलाई एउटा एडभाइजरी हेड मेम्बर्सको पनि जरुरत पर्छ। त्यो अनुसारले हामी अगाडि अप्रोच ल्याउनु पर्यो नि त। अन्त जब हामी कागको इक्जाम्पल जुन दिनुभयो अपोजिसन मेम्बर्सले, हामी कागसँग कम्पेयर नगरौँ, हामी त मान्छे हौँ जसले चाहिँ वाइल्ड लाइफ, नेचर सबैको कुरा हेरेर नै यो बिल यो हाउसमा आज ल्याएको हौँ। अर्को कुरा, दबाई खानुको लागि, दबाई बनाउनुको लागि इन्डस्ट्रिजहरू चाहिन्छ, फार्मास्युटिकल्स इन्डस्ट्रिज कम्पनीजलाई ल्याउनुपर्छ फर द डेभलपमेन्ट अफ द स्टेटहरू भन्ने कुरा आउँदै थियो। दबाई खाने जरुरतै नगरौँ न, हामी आफै हेल्दी बसौँ न, रुख रोपौँ, वातावरण स्वस्थ बनाऊँ, सबै कुरा आफ्नो ठाउँमा आइहाल्छ नि। अनरेबल स्पिकर सर, अर्को कुरा चाहिँ आउँदै थियो भने काउन्सिल, कुनै पनि काउन्सिल चेयरम्यानको कुरा हुँदैछ, चेयरपर्सनको कुरा भएको छैन। त्यो कुरामा बरु सजेसन दिनुहोस्, विरोध नदिनुहोस्। अगर तपाईँहरू विरोधी नभएको भए यहाँ आएर समर्थन गरेर हामीलाई सजेसन दिनुहुन्थ्यो, त्यहाँ बसेर हामीलाई विरोधमा विरोध खालके क्वेसन ठोकिबस्नु हुन्थेन। अर्को कुरा, जब हामीले निर्णय लिन्छौँ, लिडर अफ द अपोजिसनले पनि भन्नुभएको थियो त्यो अपोजिसनहरूको अगाडि यो कुराहरू राखिएको भए उनीहरूले पनि क्लियर डेफिनेसन, डिस्क्रिप्सन, कुनै भ्याल्यु एड गर्नु छ भने गर्नुहुन्छ हरू भन्ने खालको कुरा गर्दै थियो। त्यही छलफल गर्नु त हामी आज यहाँ भेला भएको हौँ। त्यो भेला गर्नुको लागि हो। आज दिनुहोस् सजेसन, अपोज नगर्नुहोस्, बरु आइज भनेर लास्टमा यो बिललाई समर्थन दिनुहोस्। अन्त अनरेबल स्पिकर सर, अपोजिसन मेम्बर्सहरूले भल्नरेबल ग्रुपलाई करेक्टली डिफाइन भएको छैन बिलमा भन्ने एउटा कुरा पनि राख्नु भएको थियो। भल्नरेबल ग्रुप भन्नाले लाचेन लादुक होइन नि, जुन चाहिँ क्लाइमेट चेन्जले इम्प्याक्ट हुँदैछ त्यसलाई मात्रै क्लियरली डिफाइन गरेको छ यो बिलमा। अन्त भन्नुपर्दा अनरेबल स्पिकर सर, तमिलनाडु, आन्ध्र प्रदेशहरू जस्तो स्टेटसँग कम्पेयर गर्दैछन्।
हामी कम्पिटिसन नगर्नु अरे अरूसँग देखासेकिन अरूको देखासेकिन किन गर्नु राम्रो काम त हामी किन नगर्नु राम्रो कुरा छ भने त हामीले इनिसिएटिभ लिएर गर्नुपर्छ अरू स्टेटको लागि हामी इक्जाम्पल हुनुपर्छ अनि त अरू देशले पनि ए सिक्किम राज्यमा कस्तो राम्रो बिल पास भएछ के इनिसिएटिभ लु हामी पनि गरौँ हो त्यसरी एउटादेखि जे कुराको पनि फर्स्ट सुरुवात हुन्छ नि त हामीले गर्यौँ भने अरूले पनि थाल्छन् त्यो प्रकारले हामी अघि बढ्न सक्छौँ नि त किन चाहिँ हामी पर्खिनु कि 2070 सम्म लाग्छ टाइम भन्दै किन चाहिँ गर्नु प्रिकसन इज बेटर देन क्योर आजदेखि थाल्यौँ भने त हामी त्यहाँ पुग्छौँ लक्ष्य राखेनौँ भने कसरी पुग्छ त्योभन्दा अगाडिदेखि नै कार्बन एमिसन जिरो हुनु थाल्यो नेट जिरोको जुन गोल छ त्यो फुलफिल हुनु थाल्यो भने त झन् राम्रो झन् अगाडि बढ्ने हाम्रो स्टेट त एउटा इक्जाम्पल हुन्छ गोल त राखिएको मात्रै हो नि त त्योभन्दा अगाडि अचिभ गर्ने जिम्मेवारी त हाम्रो हो नि त अन्त रह्यो अनरेबल स्पिकर सर इम्प्लोइमेन्टको बात यो बिलमा क्लियरली मेन्सन छ कि अगर यो यस्तो राम्रो इन्भाइरोमेन्ट प्रोटेक्सन बिल राज्यमा आउँदैछ भने रुख रोप्ने काम त्यसलाई स्याहार सुसार गर्ने काम त कमिटीले गर्दैन नि त यही राज्यको मान्छेहरूले नै काम पाइन्छ नि त अन्त जब अपर्च्युनिटिज इम्प्लोइमेन्ट भनेको चाहिँ पढिसक्ने बित्तिकै गभर्मेन्ट जब पाएर बस्नु होइन है त जब प्राइभेट जब होस् अलिक पर्खेर जस्तो प्रकारले अब आफूले कमाउने जुन बाटो निकाल्न सकिन्छ त्यसलाई त अनइम्प्लोइमेन्ट भनिँदैन नि त त्यसलाई त इम्प्लोइमेन्टै हो नि त अन्त अनरेबल स्पिकर सर अर्को कुरा युवालाई इग्नोर गरिएको छ भन्ने कुरा चाहिँ आज हाउसमा अपोजिसन मेम्बरले हाल्नु भएको थियो अगर युवालाई इग्नोर गरेको भए म युवा मिनिस्टरले नै यो बिल यो हाउसमा लिएर आएको युवाले इग्नोर गरेको भए एउटा युवा मिनिस्टरले नै सोच्ने थिएन होला कि यस्तो बिलको सिक्किम राज्यमा जरुरत छ भनेर अनरेबल स्पिकर सर वाटर म्यानेजमेन्ट एयर पल्युसनहरूको कुरा गरिएको छ किन अरू लजहरूले फरेस्ट डिपार्टमेन्टहरूले किन चाहिँ हेरचाह गर्नु सक्दैन किन यो कुरालाई उनीहरूले अघि बढाउनु सक्दैन फर्स्ट अफ अल बिल एक्ट र डिपार्टमेन्टमा डिफ्रेन्ट हुन्छ यो अलिकति म अपोजिसन मेम्बर्सहरूलाई भन्न चाहन्छु लज भनेको एउटा रुल्स प्रोटोकल्स गाइडलाइन्स विच ह्याज टु बी फलोड त्यो त फरेस्ट डिपार्टमेन्टहरूले पनि अपनाएर अघि बढ्न सक्छन् गर्नु सक्दैनन् भनेको होइन तर दुईटामा धेरै अन्तर छ त्यही कारण भनिएको अनरेबल स्पिकर सर अपोजिसन मेम्बर्सले राम्रो होमवर्क गरेर आउनु भएन रहेछ आज अर्को कुरा अनरेबल स्पिकर सर सेन्ट्रलमा पनि इन्भाइरोमेन्टल ल छ क्लाइमेट चेन्ज एक्ट 2008 मा पास भएको थियो अझै इन्भाइरोमेन्टल ल त 2022 मै अमेन्डमेन्ट ल्याएर अझै नेट जिरोको कुराहरू पनि त्यसमा लागू भएको छ बट स्पेसिफिकली छैन सेन्ट्रलमा पनि यसको जरुरत छ तर सेन्ट्रलमा पनि नेट जिरो एमिसन बिलको राज्यसभाको अगाडि बिल प्रस्तुत गरिएको छ त्यही कुराको यहाँ पनि चर्चा हुँदैछ हामीले पनि पहिला सेन्ट्रलभन्दा अगाडि ल्याउँदा चाहिँ हामी के एउटा इक्जाम्पल बनिन सक्दैनौँ किन चाहिँ कम्पिटिसन भन्दै अर्कालाई देखासेखी गर्दै अर्काको कुरा गर्दै गर्नु अर्को कुरा एजुकेसन करिकुलममा हाल्ने कुरा सेक्सन 18 को कुरा पनि गर्दै थियो अनरेबल स्पिकर सर अपोजिसन मेम्बर्सले कन्करेन्ट लिस्टमा आउँछ त्यो पनि भन्नुभयो अनरेबल अपोजिसन मेम्बर्सले तर एजुकेसनमा चाहिँ एन्टायर स्टेटको बदलिनु भन्दाखेरि स्टेटबाट नै स्टार्ट हुन्छ नि त हामीले स्टेटमा फर्स्टमा इनिसिएटिभ गरौँ त्यहाँबाट हामीले यही कुराको प्रपोजल अर्को स्टेटमा लग्यौँ त्यो त स्टेट गभर्मेन्टमा पनि डेलिगेसन क्लज 44 अफ द बिलमा अलरेडी मेन्सन छ कि डेलिगेटेड लेजिस्लेसन रुल मेकिङ पावर्स अन सच म्याटर्स आर गिभन अन्डर द ह्यान्ड अफ स्टेट गभर्मेन्ट एज वेल Honorable Speaker, sir, another query by the honorable opposition member before the House was Ministry of Tourism चाहिँ किन चाहिँ इन्क्लुड हुँदैन कमिटीमा स्टेट गभर्मेन्टले किन चाहिँ नचाहिँदेको मिनिस्ट्रीहरू मात्रै हालेकोहरू भनेर मिनिस्ट्री अफ टुरिज्मलाई त हामी स्टेट गभर्मेन्टले एउटा गाइडलाइन्स पठायो त्यो कसरी अप्रोच गर्ने के गर्ने त्यो रुल्सहरू उनीहरूले भने दे ह्याभ टु फलो इट because state government has a delegated legislation. हामी कसरी बिर्सिन सक्छौँ कि even Article 19, Clause 6 of the Constitution of India clearly specifies
The Constitution lays down the reasonable restriction to the fundamental right to avoid the environmental hazards, which to the opposition honorable members, I would like to mention, this is the purpose to avoid the ecological imbalance and degradation of the atmosphere in the name of carrying on a trade, business, occupation, or carrying on any profession. So, Constitution ma pani fundamental right ko dara Article 19 le हामीले एउटा specific दिन्छ नि, and we all know the fact that जब fundamental right को कुरा हुन्छ अरु कुरै fundamental right लाई first and foremost priority दिएको छ हाम्रो संविधानले पनि. अन्त honorable speaker sir, Article 48 clause A, which is read with Article 51 clause A, clearly states that it directs the state towards the protection and improvement of environment. हामीले सबै थोक यो एउटा बिलमा बनाएर मात्र हुँदैन honorable speaker sir. डल्लै कुरा नै बिलमा हाल्नु थाल्यौं भने त यत्रो थाक हुन्छ. हाम्रो अपोजिसन मेम्बर्सले एउटा यति बिल त राम्ररी नपढि आउनु भएछ, त्यत्रो थाक त कहाँ पढ्नुहुन्थ्यो होला. त्यही भएर डेलिगेटेड लिस्टमा क्लजेस 44 मा स्टेट गभर्नमेन्टलाई पावर दिएको छौं. अर्को प्रश्न जुन अपोजिसन मेम्बर्सको द्वारा हाउसमा राखिएको थियो, इफ हाम्रो यहाँ रुख रोप्दैमा म्यासिभ एफोरेस्टेसन इन्करेज गर्दैमा हामीले सिलगढीको सब्जी ल्याउनु बन्द हुन्छ. हामीले आफ्नो क्लाइमेट आफै बिगारेको. पहिला हामीले आफ्नो पुर्खा हाम्रो हजुरबाबा हजुरआमालाई सोध्यौं भने उहाँहरूले बाहिरबाट कहिले सब्जी किनेर ल्याउनु हुन्थेन. हाम्रो त अहिले यहाँ स्कुल काम के गर्ने, हामीले अहिले त खेतीपाती नै बिर्सिसकेको छौं. गाउँ बस्तीकोले गर्छन् होला, तर हामीले यति डरलाग्दो बिल्डिङ बनाइसकेको छौं, रुख काटिसकेको छौं कि गर्मी बढेकै छ. पानी टाइममा पर्दिदैन, पढ्ने टाइममा पर्दैन, घाम नलाग्ने टाइममा डरलाग्दो सातवटै घाम लागेको जस्तो लागिरहेको हुन्छ. हो, त्यही कारण अनरेबल स्पिकर सर, अगर हामीले रुख रोपेर वातावरणमा सुधार ल्यायौं भने यो कुरा पनि हामीले हासिल गर्न सक्छौं कि आफ्नै जग्गामा फलेको रुख भेजिटेबल्सहरू आफ्नै जग्गामा फलाएर त्यो प्योर अर्ग्यानिक फल फुल सब्जी सबै हामी आफै हेल्दीसँग खान पाइन्छ. Honorable Speaker sir, म अझै एउटा के मेन्सन गर्न चाहन्छु भने हामी यो बिलको फाइनान्स च्याप्टरमा पनि फाइनान्स एन्ड अकाउन्टिङ च्याप्टरमा पनि पुग्यौं भने हाम्रो अपोजिसन मेम्बरले 1 लाख रुपैयाँको चर्चा गर्नुभएको थियो. यो बिलमा कहीँ पनि 1 लाख रुपैयाँको कहीँ पनि चर्चा भएकै छैन. त्यही भएर कहीँ पनि भएकै छैन. यहाँ खालि 10 करोडको नन रिकर्डिङ डिपोजिट फन्ड र 20 करोडको रिकर्डिङ डिपोजिट फन्डको कुरा भएको छ. त्यो 1 लाख रुपैयाँ राम्रोसँग प्रोभिजनमा हेर्यौं भने it just signifies how the committee र कसरी अप्रोचलाई फन्डामेन्ट अप्रोचलाई अगाडि बढाउने त्यो कुराको मात्रै मेन्सन हो, स्यालेरी र अरू खर्चको लागि होइन. किनकि इन्टरप्रिटेसन अफ स्ट्याट्युट इज द बेसिक फन्डामेन्टल. जब पनि हामीले बिल पढ्छौँ त्यसलाई उल्टा पाराले इन्टरप्रेट गर्नु हुँदैन कि गोरुले सिङ हानेको जस्तै एकपट्टि लाग्नु हुँदैन. हामीले चारैतिरबाट हेरेर चारैबाट पर्सपेक्टिभबाट हामीले सोच्ने क्षमता राख्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ अनरेबल स्पिकर सर. जब इन्टरस्टेटको कुरा हुँदै थियो अनरेबल स्पिकर सर, अनरेबल अपोजिसन मेम्बर्सहरूले के कुरा राख्नुभयो भने चाहिँ सिक्किममा अब अरू ठाउँमा त हुँदैन. मिनिस्टर सरले मिसलिड गर्नु खोज्नुहुँदैछ हाउसलाई. पोइन्ट नम्बर 7 मा भनिएको छ. अनरेबल मेम्बर, तपाईलाई समय दिएको थियो, तपाईको समयमा बोल्नुभयो. अब प्लिज मिनिस्टर मिसलिड नगर्दिनुस् भन्ने. नो तपाईलाई समय दिएको थियो. मिनिस्टर सर तपाईँ कन्टिन्यू गर्नुहोस्. इन्टरस्टेटको कुरा गर्नुभयो, त्यसमा के हामीले सुन्यौं भन्दाखेरि चाहिँ कसरी चाहिँ एउटा क्लाइमेटिक चेन्ज, क्लाइमेटिक कन्डिसन इज नट बाउन्ड्रीलाइज्ड. हामी बाउन्ड्री राख्नु सक्दैनौँ. एउटा स्टेटबाट अर्को हावा त यताबाट उता जान्छ, हामीले हावालाई नजा भनेर रोक्नु त सकिँदैन. तर हामीले के इनिसिएटिभ गर्दैछौँ भने त उनीहरूलाई पनि हामीले मोटिभेसन गरेर उनीहरूले पनि त रोक्नु सक्छन्, केही न केही इनिसिएटिभ निकाल्नु सक्छन् भन्ने कुरा पनि म राख्न चाहन्छु अनरेबल स्पिकर सर. अन्त अर्को कुरा चाहिँ अपोजिसन मेम्बर्सहरूले हेड अफिस चाहिँ किन गान्तोकमा मात्रै राख्ने कुरा गर्नुहुँदै थियो भने, फर्स्ट अफ अल गान्तोक एउटा क्यापिटल हो. यहाँबाट सबै प्रकारको नियति प्लान प्रोसेस उयो अगाडि बढाउनु सजिलो पर्छ किनकि सबै डिपार्टमेन्टको अफिस पनि गान्तोकमै छ, बिङ अ क्यापिटल. एन्ड सेकेन्डली त्यो त मैले भनिहालेँ,
तर बिलमा मेन्सन गरेको जस्तो चाहिँ मलाई लागेन कि गान्तोकमै हेडक्वार्टर हुनुपर्छ यो नेट जिरो एमिसनको कमिटीको लागि। अर्को कुरा चाहिँ के देख्यो भन्दाखेरि अनरेबल स्पिकर सर, एक्स अफिसियो किन भन्दाखेरि चाहिँ अनरेबल अपोजिसन मेम्बर्सले के कुरा राख्नु भएको थियो भने एक्स अफिसियो मेम्बरलाई चाहिँ किन चाहिँ अगाडि अनफ्रन्टमा ल्याउनु, किन युथहरूलाई पनि नल्याउनु भनेर हामीले अगर यस्तो जरुरी बिलमा कुरा गर्दैछौँ, जरुरी बिललाई अगाडि बढाउनुको लागि केही प्लानिङ्स आइडियाज लिएर अप्रोच लिएर यो नेट जिरोको गोलको लागि प्रोसिड गर्दाखेरि हामीलाई फुल टाइम दिनु सक्ने मेम्बर्सहरूको जरुरत पर्छ। उनीहरूले यताउता नभइकन एउटा लक्ष्य राखेर उनीहरू पनि अगाडि प्लानिङसँग चल्नुपर्छ। त्यही भएर मलाई लाग्छ एक्स अफिसियोलाई दिउँ जिम्मेवारी भने उनीहरूले पनि राम्रोसँग अगाडि बढ्न सक्छन्। महोदय यहाँनिर मलाई लागेको कि हाउसलाई मिसलिड भइरहेको छ भन्ने मलाई लाग्यो महोदय। म केही कुरा राख्न चाहन्छु, एक दुई शब्द। होइन, तपाईँलाई समय दिएको थियो, जुन समय तपाईँले दिएको थियो त्यही समयमा तपाईँले त्यो पोइन्ट राख्नुपर्ने थियो। त्यो कन्स्टिट्युसन यानि कि बिल पढ्नु भएको छैन जस्तो लाग्यो महोदय। तपाईँलाई समय दिएको थियो त्यही समयमा तपाईँले त्यो कुरा राख्नुपर्ने थियो। अहिले भने हाम्रो मिनिस्टर इन्चार्ज बोल्नु हुँदैछ, तपाईँले हाउसलाई अलिकति डिस्टर्ब नगरिदिनुहोस्। तपाईँ सुरु गर्नुहोस्। थ्याङ्क यू अनरेबल स्पिकर सर। अन्त अनरेबल अपोजिसन मेम्बर्सले चाहिँ किन 2070सम्म पर्ख्यौँ भन्ने प्रश्न पनि राख्नु भएको थियो। मलाई चाहिँ के लाग्छ भने मैले अघि पनि भनिहालेँ अनरेबल स्पिकर सर, 2070सम्मको टार्गेट मात्रै हो, त्योभन्दा अगाडि पनि हामी पुग्न सक्छौँ अगर हामी सबै एकजुट भएर अपोज नगरिकन मिलेर कुनै बिलमा चेन्जेस ल्याउनु छ भने बरु सजेसन दिनुहोस्, त्यसमा बरु यो बिलमा अमेन्डमेन्ट ल्याउँला, अन्त केही प्रकारले चल्नुपर्ने त्यसको पनि आइडियाज कलेक्टिभली लिएर हामी अघि बढ्न लाइक यो गोल रिच नेट जिरोको गोललाई रिच गर्न सक्छौँ। अर्को कुरा इन्भेस्टमेन्टको कुरा पनि अपोजिसन मेम्बर्सले गर्नुभएको थियो, किन यति बेसी बजेट राखेको भनेर। अगर हामी इम्प्लोइमेन्ट एक वर्षमा 20 करोडको राखेनौँ भने हामी इम्प्लोइमेन्ट कति मान्छेहरूलाई कतिजना राज्यको मान्छेहरूले पाउँछन्, तिनीहरूलाई स्यालेरी तिर्नु पर्यो, कसरी लाइक अगाडि प्रोसिड गर्नुको लागि जब हामीले एउटा एनजिओजलाई हामी फन्ड रेजिङ प्रपोजल्सहरू दिन्छौँ तर हामीले आफै फन्ड दिएर उनीहरूलाई गराउनु लगायौँ भने उनीहरूलाई पनि सजिलो पर्छ कसरी इनिसिएटिभ गर्नु ताकि उनीहरूले सेन्सिटाइजेसन जुन यो नेट जिरो एमिसन बिलमा छ उनीहरूले क्लियर अन्त राम्रोसँग राख्न सकुन् भनेर। अन्त अनरेबल स्पिकर सर, जब अर्को क्वेसन अनरेबल अपोजिसन मेम्बर्सकोबाट के आएको थियो भन्ने चाहिँ कम्पिटिसन चाहिँ किन गर्ने त भन्दा हामी लक्ष्य बिना चाहिँ किन जिन्दगी बोक्नु, यो त झन् राज्य हो, त्यही अनुसारले कम्पिटिसन छ भने त हाम्रो राज्य पनि एउटा फ्रुटफुल भएर जान्छ, जिन्दगी त फ्रुटफुल हुन्छ नि। हामी सिक्किम राज्यलाई पनि त्यही अनुसारले हामी आफ्नो सिक्किम आफ्नो मनबाट धारेर अघि बढ्न खोजौँ न भन्ने मलाई लाग्छ अनरेबल स्पिकर सर। अन्त रह्यो जब इम्प्लोइमेन्ट राज्यमा बढ्छ इकोनोमिक आफै बढिहाल्छ। अनरेबल स्पिकर सर, सबै थोक मलाई लाग्यो कि मैले जवाब दिइसकेँ जुन अपोजिसन बेन्चबाट अपोजिसन मेम्बरबाट आएको थियो, तर मलाई अझै 5 इयर्समा अझै मलाई के लाग्यो भने चाहिँ अपोजिसन मेम्बर्सले चाहिँ 5 इयर्सको कन्सेप्ट चाहिँ किन नअप्नाउनु भएको भनेर प्रश्न राख्नु भएको थियो। 5 इयर्सको कन्सेप्ट अप्नाउनै पर्छ भन्ने चाहिँ कहाँ लेखिएको छ, हामी कुन प्रकारले गर्नुपर्छ के गर्नुपर्छ त्यो त आफ्नो अनुसारले हो। कमिसन फर्म हुन्छ, हेड क्वार्टर हुन्छ, एडभाइजरी कमिटी हुन्छ, तिनीहरू सबै सल्लाह गरेर मेन मेम्बरहरू हुन्छन्, उनीहरूलाई थाहा हुन्छ, तिनीहरू त एक्सपर्ट बडिज, उहाँहरू त एक्सपर्ट बडिज हुन्छन्, उहाँहरूले अगाडि बढाउँछन् नि, प्लानिङ गर्छन् नि के गर्नुपर्ने कसो गर्नुपर्ने कति वर्षको टाइममा ल्याउनु पर्ने। इट्स नट नेसेसरी। महोदय अलिकति आउट अफ टपिक भएको जस्तो लाग्यो मलाई महोदय। तपाईँलाई जुन समय दिएको थियो त्यही समय भन्न अहिले हाउसलाई डिस्टर्ब नगरिदिनुहोस्, किनभने तपाईँहरूको जुन जुन प्रश्न तपाईँहरूले उठाउनु भएको थियो त्यही प्रश्नलाई उहाँले रिप्लाई गर्नुहुँदैछ। त्यही प्रश्न उत्तर दिँदा आउट अफ टपिक भएको तपाईँ हाउसलाई अहिले डिस्टर्ब नगरिदिनुहोस्, उहाँले उत्तर दिनुहुँदैछ सुन्नुहोस्। तपाईँहरूको समयमा उहाँले डिस्टर्ब गरिदिनु भएन, अहिले उहाँहरूको समयमा तपाईँ डिस्टर्ब नगरिदिनुहोस्। थ्याङ्क यू अनरेबल स्पिकर सर। अन्त डिसएडभान्टेज र एडभान्टेजको कुरा पनि बिलमा किन राखिएन भनेर एक अपोजिसन मेम्बरले राख्नु भएको थियो। त्यही
सबै कुरा अब एउटै बिलमा राखौँ भने त मैले भनिहालेँ कुनै कुरा रुल्स बनाउने पावरहरू त स्टेट गभर्मेन्टलाई त्यही क्लज 44 को अन्डरमा त्यही कारण स्टेट गभर्मेन्टलाई निमित गरिएको हो ताकि उनीहरूले राम्रोसँग हेरेर कुरा राखेर कसरी गर्नुपर्ने यसको एडभान्टेज के हो भने सबै एक्सपर्ट बडिज भएपछि त उनीहरूले केही न केही गर्छन् नि त उनीहरूले कुनै न कुनै बाटो त निकाल्छन् महाभारतमा पनि श्रीकृष्णले भन्नुभएको थियो कि एउटा सल्युसन बनको दैलो बन्द भयो भने अरू सातवटा दैलो सल्युसनको खुल्लिन्छ भनेर हौ त्यो पनि त हाम्रो राज्यमा अप्नाइन सक्छ त्यही कुरा सिकेर नै वी क्यान डु एनिथिङ फर द स्टेट लाइक सिक्किम अरू कुरा अनरेबल स्पिकर्स हो अपोजिसन मेम्बर्सले द प्यारिस अग्रिमेन्टको कुरा गर्नुभयो कि टेम्परेचर क्लाइमेट चेन्जहरूको कुरा गर्नुभयो तर प्यारिस अग्रिमेन्टमा मेन अन्डरलाइन फ्याक्टर जुन चाहिँ प्यारिस अग्रिमेन्ट 2015 साइन भएको थियो त्यो चाहिँ नेट जिरोको बारेमा प्रस्तुत गर्दै भएको थियो अर्को कुरा अपोजिसन मेम्बर्सले एलिगेसन लाउनु भएको थियो कि हामी यस्तो सरकारहरूले जसले चाहिँ कपी पेस्ट गरेर बिल ल्यायौँ भनेर कपी पेस्ट गरेर बिल ल्यायौँ भन्ने त हामीलाई सजेसन दिनुहोस् हामीले बिललाई इम्प्लिमेन्ट गरौँ के गरौँ किनकि यस्तो राम्रो कुरा त कपी गर्दा पनि मलाई नराम्रो लाग्दैन बरु नराम्रो कुरा नसिकौँ राम्रो कुरालाई सिकेर हामी चेन्जेस ल्याउनु सक्छौँ भने ल्याउँ न त त्यसमा के नराम्रो छ बरु नराम्रोपट्टि चाहिँ नजाउँ भन्ने मलाई लाग्छ अन्त कम्पनीजको रिजर्भेसन जब रिजर्भेसनहरू हुन्छ यो बिलमा कुनै रिजर्भेसनको कुरा भएको छैन भने इन्भाइरोमेन्टमा त जस्टिस र इक्वालिटीको कुरा छोडिदिउँ होइन र थ्याङ्क यू अनरेबल स्पिकर सर म यति भन्दै मेरो वक्तव्य राख्न चाहन्छु तर म बस्नुभन्दा अगाडि सबै अपोजिसन मेम्बर्सहरूलाई थ्याङ्क यू भन्न चाहन्छु कि एक्टिभली डिबेटमा पार्टिसिपेट गर्नुभएकोमा म यति पनि अपिल गर्छु कि अपोजिसन मेम्बर्सलाई बरु केही सजेसन्स इम्प्लिमेन्टेसन्सहरू ल्याउनु छ भने आएर भनिदिनुहोस् मिलेर अघि बढौँ मिलेर गरौँ यो बिललाई ल्याउँ एक्ट बनाएर यो स्टेटमा ल्याउँ ताकि नेट जिरोको जुन हाम्रो गोल छ त्यसमा पुग्नु सकौँ यहाँ अपोजिसन बेन्चमा बसेर अपोज गरेर यो होइन र त्यो होइन भन्ने कुरा नगरौँ थ्याङ्क यू अनरेबल स्पिकर सर Thank you, Honorable Minister in charge. Now, Honorable Leader of the House may give the concluding remark in the bill. धन्यवाद सम्माननीय अध्यक्ष महोदय तपाईको अनुमति लिँदै म उक्त बिल सिक्किम नेट जिरो एमिसन बिल 2023 लाई समर्थन दिन चाहन्छु र हाम्रा अति सम्माननीय मन्त्री फरेस्ट एन्ड इन्भाइरोमेन्टलाई बधाई दिन चाहन्छु कि उहाँले यति महत्त्वपूर्ण बिललाई यहाँ प्रस्तुत गर्नुभयो र म तपाईको मार्फत यो सदनलाई यो बताउन चाहन्छु कि हामीले जुन चाहिँ यो बिल प्रस्तुत गरेका छौँ म भन्न चाहन्छु कि हामी कुनै कछुवा होइन मैले यो किन भने भन्दाखेरि हाम्रो सदनमा यो प्रश्न उठेको थियो कि किन पञ्चवर्षीय योजनाहरू प्रदान गरिएन भनेर तर म यो भन्न चाहन्छु कि हामी कछुवा होइन हामी 5 वर्ष पर्खिँदैनौँ हाम्रो यो बिल अन्तर्गत हामी एनुअली नै रिभ्यू गर्नेछौँ र एनुअली नै प्लानलाई इम्प्लिमेन्ट र इम्प्रुभ गर्नेछौँ महोदय र अर्को कुरा फेरि पनि यसै सन्दर्भमा म के भन्न चाहन्छु भने हाम्रा सदनका मित्र सांसदहरूले भन्नुभयो कि किन 2070 पर्खिने भनेर त्यसै कारण नै यो जुन चाहिँ बिल छ यसमा च्याप्टर 4 सेक्सन 17 सबसेक्सन 2 मा क्लियरली मेन्सन गरेको छ जसमा म पढ्न चाहन्छु महोदय कि द कमिसन मे रेकमेन्ड अ चेन्ज इन नेट जिरो एमिसन टार्गेट ओन्ली इफ जब हामी निरन्तर रूपमा काम गरिरहनेछौँ र यदि हामीले टार्गेटलाई अचिभ गर्यो भने यो जुन चाहिँ एमिसन छ यो 2070 देखि घटेर 2030 मा पनि आउनेछ यो इन्टर्म टार्गेटहरू हामीले सेट गरिसकेका छौँ महोदय र हाम्रा सांसदहरूले सोधिरहनु भएको थियो कि हामी किन रेसमा आइरहेछौँ भनेर महोदय म भन्न चाहन्छु तपाईँको माध्यमबाट यदि हाम्रो सिक्किमको जनताको हितको लागि छ भने यस्तो एउटा रेस होइन हामी 100वटा रेस जित्न तयार छौँ हामी महोदय यहाँनिर एउटा प्रश्न पनि आइरहेको थियो सांसदबाट कि टुरिज्म सेक्टरलाई किन इन्भल्भ नगरिएको भनेर
त महोदय म तपाईँलाई यो बताउन चाहन्छु कि हुनु त हामीलाई पुलिस डिपार्टमेन्ट पनि चाहिन्छ, हामीलाई अन्य अन्य डिपार्टमेन्टको पनि हेल्प चाहिन्छ। के सबैलाई हामीले यहाँ मेन्सन गर्नु आवश्यक छ त? हामीले यसको लागि प्रावधान राखेका छौँ। हामीले हरेक कमिटीमा, हरेक काउन्सिलमा, हरेक एडभाइजरी कमिटीमा मेम्बर्सहरूका लागि स्थान दिएका छौँ, जसमा हामी यी डिपार्टमेन्टका एक्सपर्टिजहरूलाई हामी स्थान दिनेछौँ महोदय। र महोदय म तपाईँलाई यो बताउन चाहन्छु कि एउटा हाम्रो सांसदले हामीलाई बताउनु भयो कि हामीले हाम्रो जुन चाहिँ कार्बन सिङ्क छ यसलाई किन नबेच्ने भनेर, है। यो त महोदय आकाशको फल आँखा तरी मर भनेको जस्तै नै हो। किन भन्दाखेरि अहिले हामी नेट जिरोमै पुगेको छैनौँ, त हामी अहिले बेच्ने कुरा कसरी गर्न सक्छौँ? पहिला हामी नेट जिरोमा पुरौँ, हामी सेल्फ सफिसियन्ट बनाऊ, अनिखेर हामी बेच्नेछौँ। त्यो आउने भविष्य कुरा हो महोदय। र महोदय म यो बताउन चाहन्छु कि जुन चाहिँ यो नेट जिरोको कन्सेप्ट छ, यो नेट जिरोको कन्सेप्टमा तीनटा मुख्य महानायकको ठुलो भूमिका रहेको छ। यो तीन मुख्य महानायक को हुन् भन्दाखेरि पहिलो त हुन् हाम्रो सरकार गभर्मेन्ट, दोस्रो हुन् हाम्रो कम्युनिटी र तेस्रो हुन् हाम्रो इन्डिभिजुअल। र यो बिलले यी तीनैलाई एकदमै संरक्षित गरेर एकदमै साथ ल्याएर बिललाई प्रस्तुत गरेको छ महोदय। बिलमा काम गरिरहेको छ। र म यो भन्न चाहन्छु कि यी तीन संस्थाहरूमा, यी तीन महानायकहरूमा तालमेल हुनु एकदमै आवश्यक छ नेट जिरोका लागि। तसर्थ यसको लागि तीनटा सीलाई फलो गरिएको छ महोदय यस बिलमा। त्यो हो कमिटमेन्ट, कन्सल्टेसन र कम्युनिकेसन। यसको लागि प्रावधानहरू कहाँनिर छ भन्दाखेरि सेक्सन 19 सबसेक्सन 1 र 2 मा हेर्नु भयो भने त्यहाँ क्लियरली पब्लिक कन्सल्टेसनका लागि स्पेसहरू राखिएको छ। र महोदय यहाँ भनिँदै थियो कि आम जनतालाई यहाँ कहाँनिर स्पेस दिएको छ त बोल्ने भन्दाखेरि तपाईँले हेर्नुभयो भने यहाँ हरेक जुन चाहिँ स्तर छ, डिस्ट्रिक्ट लेभलमा, सब डिभिजन लेभल र काउन्सिल लेभलमा पनि हरेक तीनटै स्तरमा प्लानिङ हुनेछ महोदय। र तीनटै स्तरको प्लानिङमा हामीले हाम्रो कम्युनिटीलाई पनि इन्भल्भ गरेको छौँ। र त्यसै कारण पनि यो जुन चाहिँ हाम्रो वक्ताले भन्नु भइरहेको थियो कि त्यो मिसलिडिङ थियो महोदय। र त्यसै कारण जुन चाहिँ यो अहिले धेरैवटा प्रश्न आइरहेको छ कि किन चाहिँ यो महत्त्वपूर्ण छ त भनेर। र म भन्न चाहन्छु, दुर्भाग्यवश भन्न चाहन्छु कि हाम्रा कतिपय सदस्यले पैसालाई नै ठुलो मान्यता दिइरहनु भएको छ अहिलेसम्म पनि। के पैसा सबैभन्दा ठुलो हो र? कि यो पैसा हाम्रो स्वास्थ्यभन्दा पनि ठुलो हो र? महोदय म याद दिलाउन चाहन्छु, जहाँ स्वास्थ्य छ त्यहाँ समृद्धि छ, त्यहाँ सम्पत्ति छ। र यसै समृद्धि र सम्पत्तिलाई साथमा ल्याउनको निम्ति यस बिललाई हामीले ल्याएका हौँ सदनमा। र म धेरै धन्यवाद पनि दिन चाहन्छु हाम्रा सबै सदनका सदस्यवर्गहरूलाई कि उहाँहरूले अति नै रोचक ढङ्गमा आफ्ना विचारहरूलाई प्रस्तुत गर्नुभएको छ र हामी त्यसलाई सराहना गर्छौँ। र आउने दिनहरूमा हामी जुन चाहिँ यो एक्ट यदि पास आज हुन्छ भने हामी यसलाई आउने सालहरूमा अमेन्डमेन्ट पनि गर्नेछौँ भन्ने म आश्वासन दिन चाहन्छु। धन्यवाद महोदय। Thank you, Honorable Leader of the House. Discussion on the bill is over. Honorable Minister in charge may now move for the consideration of the bill. Honorable Speaker, sir, I beg to move the Sikkim Net Zero Emission Bill 2023 be considered by this August House. Thank you, Honorable Speaker, sir. Thank you, Honorable Minister in charge. The question is that the bill be taken into consideration. Those in favor of the motion may say ayes. Ayes. Those who are against the motion may say noes. No. I think majority of members have ayes. The motion for the consideration is adopted. Now, the House will take up the clauses of the bill. The question is, clause 2 to 43 do stand as a part of the bill. Those in favor may say ayes. Ayes. Ayes have it. The clause 2 to 43 are adopted. Again, the question is that clause 1, enacting formula, and the long title do stand as part of the bill. Those in favor may say ayes. Ayes.
Ayes have it. Clause 1, enacting formula and the long title are also adopted. The Honorable Minister in charge of Forest and Environment may now move for the passing of the bill. Honorable Speaker, sir, I beg to move that Sikkim Net Zero Emission Bill 2023 be passed by this August House. Thank you, Honorable Speaker, sir. Thank you, Honorable Minister in charge. The question is that the bill is passed. Those in favor of the motion may say ayes. Ayes. Those who are against the motion may say noes. No. That means majority of the member have ayes. Therefore, the Sikkim Net Zero Emission Bill, Bill number 1 of 2023 is passed by this House. Good afternoon, honorable members present in the House. We shall now get the session back to business. Now, if Honorable Minister in charge for Culture Department would like to move for leave of the House to introduce the Sikkim Heritage Conservation Bill, Bill number 2 of 2023. Honorable Minister, please. Honorable Deputy Speaker, Madam, I beg to move for the leave House of the introduce the bill, the Sikkim Heritage Conservation Bill 2023. Thank you, Honorable. Thank you, Honorable Minister. The question is, leave be granted. Those in favor, please say ayes. Ayes. Ayes have it. Leave is granted. Honorable Minister in charge may now introduce the bill. Honorable Deputy Speaker, Madam, I beg to introduce the statement of the object and reason of the bill are as the follows. The state of Sikkim has rich heritage inherited from the past. Therefore, it shall be the duty of the state to value and preserve the rich heritage of our culture, such as architectural and aesthetically beautiful and cultural buildings, their surroundings, etc., and to protect and improve the natural surroundings apartment to the heritage sites. Maintenance, adaptation, use and reuse can allow the architectural heritage to yield aesthetic, environmental and economic benefits even where the original use may no longer be available. The creative challenge is to find appropriate way to satisfy the requirement of the structures to be safe, durable and useful on the one hand, and to retain the character and historical and architectural interest on the others. To undertake the issue in heritage conservation, it is considered appropriate to identify the heritage sites which merit conservation and to categorize and classify them based on their aesthetic, cultural, historical, scientific, social, ecological, environment, or spiritual significance, and also to provide for their protection. The bill seeks to achieve the aforesaid objectives, hence the bill. Thank you, Honorable Madam. Thank you, Honorable Minister. Now that the bill is introduced, we will take up the bill into consideration of the House. Therefore, discussion on the bill is now open. Any honorable member may like to discuss on the bill may do so. But noted importantly that no member shall exceed more than 5 minutes in the discussion. If necessary, you will be given extra 1 minute, but not more than that. Honorable members, please.
Honorable members, the House is now open for discussion. Honorable Deputy Speaker, ma'am, with your due permission, I fully support this bill, Sikkim Heritage Conservation Bill 2023. I likely to highlight my few points, so here I proceed. First point is, heritage is not only about buildings, it also about the stories related to the buildings, the literatures that we have, that art forms that we have, different festivals that you celebrate, all forms part of heritage. And second point is cultural identity. Preserving heritage sites help maintain the unique cultures identity of Sikkim diverse communities, showcasing their traditional arts and way of life. And third point is job creation. The tourist industry that flourish around the heritage sites create the job opportunities from local residents, contributing to reduce unemployment rates. And my last but not the least, culture exchange. Heritage sites attract visitor from around the world, facilities, cultures exchange, and fostering stories and understanding. For this purpose, only our government is going to implement this Sikkim Heritage Conservation Bill 2023. Thank you, Honorable Deputy Speaker, ma'am. Thank you, Honorable Member. Another member who would like to discuss. सम्माननीय उपाध्यक्ष महोदयको अनुमति लिँदै म द सिक्किम हेरिटेज कन्जर्भेसन बिल 2023 मा केही चर्चा परिचर्चा गर्न गइरहेको छु। सम्माननीय उपाध्यक्ष महोदय, म हजुर मार्फत मेरा ट्रेजरी बेन्चमा बस्नुभएका अति आदरणीय मन्त्रीगण साथै सम्माननीय मुख्यमन्त्री महोदयलाई म लगायत मेरा सदस्यगणहरूको तर्फबाट धेरै धेरै बधाई अनि शुभकामना अनि धन्यवाद व्यक्त गर्न चाहन्छु, किनभने जुन चाहिँ आज द सिक्किम हेरिटेज कन्जर्भेसन बिल 2023 यहाँ पेश गरिँदैछ, यो बिल अति नै महत्त्वपूर्ण छ र यो जनताको हितमा छ भन्ने कुरालाई म हजुर मार्फत उहाँहरूलाई पुर्याउदिनुहुन्छ भन्ने म आफ्नोबाट मनन चिन्तन गर्दै, तर सदनको मर्यादालाई कायम राख्दै यस बिलमा मैले धेरै जस्ता सेक्सन्सहरू साथै क्लजेसहरूमा फेरबदल गर्नुपर्ने विषय देखेको छु। किन भन्दा कतिपय चिजहरू यस्ता छन् जुन चाहिँ जनताको हितको लागि छैनन् जस्तो लाग्यो। सम्माननीय उपाध्यक्ष महोदय, जस्तै कि तपाईँ हेर्न सक्नुहुन्छ सेक्सन 7, यो सेक्सन 7 मा यो बताइएको छ कि कसैको घर अथवा जमिनमा जमिन त्यस हेरिटेज एरियामा पर्छ भने अनि त्यहाँ सोही मानिसले त्यस एरियामा रिकन्स्ट्रक्सन, रिपेयर, रेनोभेसन अनि कुनै पनि कामहरू यस्ता गर्छ भने कम्पिटेन्ट अथोरिटीलाई आवेदन पत्र जारी गर्नु पर्छ भनेर बताइएको छ। यस कुरालाई म आन्तरिक हृदयबाट समर्थन जनाउँछु अध्यक्ष महोदय। अनि सब सेक्सन 3 मा बताइएको छ कि त्यो आवेदन पत्रलाई कन्सर्न अथोरिटीले स्वीकार पनि गर्न सक्छ अनि अस्वीकार पनि गर्न सक्छ भनेर बताइएको छ। हेर्नुहोस्, सिक्किम भनेको यस्तो राज्य हो जहाँ धेरै जस्ता परिवारहरू मध्यम वर्गका हुन्छन्, मतलब मिडल क्लासका हुन्छन्। उनीहरूको परिवारमा उनीहरूको पुर्खाले आफ्नो धरोहर बनाइदिएको हुन्छ उनीहरूको लागि, तर आज तपाईँ हेर्न सक्नुहुन्छ उनीहरू त्यही घरमा बसोबास गरिरहेका हुन्छन्। हेर्नुहोस्, भारत एउटा गणतान्त्रिक देश हो। यदि उसले आफ्नो पुर्खाले बनाइदिएको धरोहर सरकारलाई दिन अस्वीकार ठान्छ भने सरकारले यो कुरालाई जबरजस्ती गर्न सक्दैन महोदय, जबरजस्ती गर्न सक्दैन। उपाध्यक्ष महोदय, हजुर मार्फत के जानकारी दिन चाहन्छु भन्दाखेरि सेक्सन 8 को सब सेक्सन 5 मा हेर्नुहोस्, यहाँ लिखित रूपमा
प्रदर्शन गरिएको छ कि द रेकमेन्डेसन्स अफ द अथोरिटी सेल बी फाइनल भनेर बताइएको छ। हेर्नुहोस्, यो बिलमा कुनै कुराहरू प्रजातान्त्रिक हिसाबले गरिएको छैन। यहाँ प्रपर्टी ओनरलाई कुनै पनि लिगल एडको बारेमा सोध्ने चर्चा गरिएको पनि छैन। हेर्नुहोस्, तपाईँ सत्तामा हुनुहुन्छ, तपाईँहरू सत्तामा हुनुहुन्छ, तपाईँहरूको माथि कोही पनि छैन भनेर नठान्नुहोस्। तपाईँ सरकारमा हुनुहुन्छ, सरकारभन्दा माथि कानुन छ, तपाईँहरू कानुनको उल्लङ्घन गर्न पाउनु हुँदैन। हो महोदय, हेरिटेजलाई हामीले कन्जर्भ गर्नुपर्छ। हेरिटेजलाई कन्जर्भ नगर्नु भनेको होइन, तर कानुन कायदालाई पनि ध्यान दिनुपर्छ महोदय, कानुन कायदालाई पनि ध्यान दिनुपर्छ। सम्माननीय उपाध्यक्ष महोदय, यो बिल भनेको सदनमा पेश गरिने बिल हो जुन चाहिँ जनता जनार्दनको हितमा हुनुपर्छ र सदनको मर्यादालाई पनि कायम राख्दै यो बिल पेश गर्नुपर्ने हुन्छ। तर हेर्नुहोस् महोदय, यो बिल पेश गर्दा हाम्रा विपक्षी दलका माननीय मन्त्रीगणहरूले यो बिलमा ध्यान दिएर हेर्नु भएको छैन रहेछ। किनभने बिलको सेक्सन 8 को सब सेक्सन 7 मा सब सेक्सन 4 को चर्चा गरिएको छ, तर सब सेक्सन 4 लाई पल्टा हेर्दा सब सेक्सन 4 नै छैन, 4 नै छैन महोदय। तर हेर्नुहोस्, सायदै हामी विपक्षी दलका हौँ भनेर त्यो सब सेक्सन 4 लाई मेटाइदिनु भएको जस्तो लाग्छ मलाई। र अर्को कुरा, हेरिटेज कन्जर्भेसनको निम्ति डोनेसन उठाइने कुरा गरेको छ सेक्सन 22 सब सेक्सन 3 मा क्लज ए मा। हेर्नुहोस्, क्लज ए मा त्यो बताइएको छ। तर हजुरहरूलाई एउटा कुरा अवगत गर्न चाहन्छु कि हामीलाई फन्ड रेज गर्नु कुनै पनि जरुरत छैन, किनभने मिनिस्ट्री अफ कल्चरद्वारा भारत सरकारले फाइनेन्सियल ग्रान्ट स्किम स्याङ्सन गरिसकेको छ, जसको नाम हो स्किम अफ फाइनेन्सियल असिस्टेन्स फर द प्रिजर्भेसन एन्ड डेभलपमेन्ट अफ कल्चरल हेरिटेज अफ द हिमालयस पर्पज प्रमोटिङ प्रोटेक्टिङ एन्ड प्रिजर्भिङ द कल्चरल हेरिटेज अफ हिमालयन स्टेट्स लाइक सिक्किम भनेर यो अगाडि नै बताइदिइसकेको छ। र तपाईँहरू अर्को हेर्न सक्नुहुन्छ सेक्सन 29 मा, सेक्सन 29 मा सिभिल कोडको कुरा गरिएको छ। सिभिल कोडको चाहिँ कुनै पनि लिगल पावर, सिभिल कोडको चाहिँ कुनै पनि लिगल पावर छैन अरे, लिगल पावर छैन अरे। अब भन्नुहोस्, ती निमुखा जनता जो चाहिँ गाउँ बस्तीमा खेती काम किसान गरेर खाइरहेका हुन्छन्, आफ्नो हक अधिकारको लागि उनीहरू बोल्नै पाउँदैनन्। किनभने त्यहाँ कोही बेला सिभिल कोड छैन भने, त्यहाँ सिभिल कोडको कुनै पनि कुरा लागु हुँदैन भनेपछि उनीहरू कसको मद्दत लिएर त्यहाँ प्रश्न उठाउने गर्छन् भन्नुहोस् त मलाई। हेर्नुहोस्, हेरिटेज कन्जर्भेसन आउनुपर्छ, तर हाम्रो जुन चाहिँ यो बिल छ महोदय, यो बिलमा कति प्राय कुराहरू फेरबदल गर्नुपर्ने नै हुन्छ। किन भन्दा जस्तो यो हेरिटेज कन्जर्भेसनको विषयमा हाम्रो स्कुल करिकुलममा लगाएकै त छैन। यो स्कुल करिकुलममा लगाउनु अति नै जरुरी छ। जब कुनै पनि स्कुल गोइङ स्टुडेन्टले त्यो कुरा बुझ्दैनन् भनेपछि, जब उनीहरू फ्युचरमा ठुलो भएपछि कसरी कन्जर्भ गर्ने भनेर सोच्छन्, यो कुरा यो स्कुल करिकुलममा पनि इम्प्लिमेन्ट गर्नु अति नै जरुरी छ। अब विषय आउँछ अनइम्प्लोइमेन्टकै। अनइम्प्लोइमेन्ट कसरी यो सन्दर्भमा जोडिन्छ भन्दा तपाईँहरू अघि एउटा सानो 4 लाइन मैले लेखेको एउटा लाइन वाचन गर्न गइरहेको छु। पढ्ने के लिए रात भर जाग रहे हैं, पढ़ने के लिए रात भर जाग रहे हैं, नौकरी के चाह में हर रोज भाग रहे हैं। बेरोजगारी का दर्द उनसे पूछो यारो, बेरोजगारी का दर्द उनसे पूछो यारो, जो युवा अपने बूढ़े माँ बाप से पैसा मांग रहे, जो युवा अपने बूढ़े माँ बाप से पैसा मांग रहे। किन मैले यो लाइनलाई यहाँ जोडे भन्दाखेरि, हेर्नुहोस् उपाध्यक्ष महोदय, यो बिलमा के बताइएको छ भन्दाखेरि कुनै पनि हेरिटेज एसेट एउटा ठाउँमा छ भने त्यो ठाउँको बासिन्दाहरूलाई कुनै पनि इम्प्लोइमेन्ट जेनेरेट गरिन्छ भनेर यसमा बताइएको छैन। किन भन्दा कुनै पनि गाउँमा एउटा हेरिटेज एसेट आउँदैछ भने त्यो गाउँका युवाहरूले पनि त्यो हेरिटेजबाट केही बेनिफिट पाउनुपर्छ। अन्ततः हाम्रो अनइम्प्लोइमेन्ट रेट घट्छ त। हामीले कुनै अपर्च्युनिटी नै हाम्रो युवा वर्गलाई दिएनौँ भने कसरी अनइम्प्लोइमेन्ट घट्छ। र अर्को कुरा के अवगत गराउन चाहन्छु हाम्रा विपक्षी दलका माननीय मन्त्रीगणहरूलाई भन्दाखेरि, जुन चाहिँ हाम्रो उहिलेदेखिको प्रथा थियो डोको बुन्ने, नाम्लो बनाउने, अनि अरू के हुन्छ भन्दा
डालो बुन्ने यो प्रथाहरू थियो, यो प्रथाहरूमा हाम्रो अस्तित्व छ महोदय। जब हाम्रो यो प्रथाहरू हराउँदै जान्छ हाम्रो अस्तित्व पनि मेटिँदै जान्छ। जब हाम्रो अस्तित्व मेटिँदै जान्छ तब कसरी हाम्रो हेरिटेज कन्जर्भ हुन्छ भनेर भन्न सक्नुहुन्छ तपाईँ? यो कुराहरू यो बिलमा छँदै छैन। यो बिलमा हामीले अमेन्ड गर्नुपर्छ। यो बिलमा हामीले अलिकति फेरबदल गर्नैपर्छ जस्तो मलाई लाग्छ। र यति भन्दै हजुरहरूले यो कुरालाई मनन चिन्तन गरिदिनुहुन्छ भनी आशा राखी म हजुरबाट ओझल हुन गए। धेरै धेरै धन्यवाद उपाध्यक्ष महोदय। थ्याङ्क यू सो मच। Thank you, honorable member. Is there any other member who would like to discuss? अति आदरणीय उपाध्यक्ष महोदय, म पक्षका एक सदस्यको नाताले द सिक्किम हेरिटेज कन्जर्भेसन बिल 2023लाई आन्तरिक हृदयबाट समर्थन जनाउँदै एक दुईवटा कुराहरू म यहाँ सदनमा राख्न चाहेँ। र यहाँ अघि विपक्षीका सदस्यले आफ्नो विचारधाराहरू राखे अनुसार केही कुरा म पनि यहाँ राख्न चाहन्छु। उहाँले भन्नुहुँदै थियो कि यो बिल जति पनि यो बिल यहाँ लेखिएको छ अर्थात् यहाँ पेश गरिएको छ यसमा कानुनको दायरा बाहिर गएर है बनाइएको छ भन्नुहुँदै थियो। र म तपाईहरुलाई भन्न चाहन्छु यो बिल चाहिँ हामीहरूले कानुनको दायरा भित्रै नै बसेर बनाइएको हो। किनभने तपाईले सेक्सन 7 मा गएर हेर्न सक्नुहुन्छ कि त्यहाँ के भनिएको छ भन्दा विरासत उपनियम, त्यही उपनियमको निम्ति यो निमित्त अर्थात् त्यही विरासत उपनियमको माध्यमद्वारा यो बिल बनाइएको हो। र यहाँ अर्को के पनि भन्नु हुँदै थियो भन्दाखेरि बेरोजगारीको है जुन बेरोजगारीको प्रतिशत चाहिँ बढेर गयो भन्नु हुँदै थियो। र म तपाईलाई भन्न चाहन्छु सिक्किममा विभिन्न ठाउँमा निर्माण भएको माङहिम भयो है गुम्पा भयो, त्यसमा सिक्किम सरकारले अर्थात् राज्य सरकारले सरकारी कर्मचारीहरू लगाएर त्यस माङहिमको अर्थात् सोही गुम्पाहरूमा हेरचाह गर्ने प्रभारीहरू लगाएको छन्, त्यो पनि सेलेरी दिएर। र कसरी चाहिँ भन्नु सक्नुहुन्छ तपाईँ कि बेरोजगारीको चाहिँ प्रतिशत बढेर गयो भनेर? यो प्रश्न म तपाईहरुलाई राख्न चाहन्छु। र अर्को कुरा भन्नुहुँदै थियो डोको बुन्ने प्रथा है, अन्त नाम्लो बुन्ने प्रथाहरू, यसलाई पनि हामीले महत्त्वपूर्ण दिनुपर्छ भनेर। र म तपाईहरुलाई भन्न चाहन्छु कि यस सदनभित्र डोको बुन्ने, यो नाम्लो बुन्ने, यो झग बुन्ने है, यो तपाईको अरू अब लो बुन्ने प्रथाहरू नहराओस् भनेर सिक्किम सरकारले पछिल्लो समयबाट नै ब्याम्बो ट्रेनिङ भनेर चाहिँ लगाइसकेको छ है सिक्किममा। यो कुराहरू याद राख्नुहोस् तपाईहरुले। अनि स्कुलमा के भन्नुहुँदै थियो भन्दाखेरि स्कुलमा पनि यसको लागू हुनुपर्छ है, स्कुलमा पनि यो जुन विरासत जोगाउनको निम्ति लागू हुनुपर्छ भन्नुहुँदै थियो। र स्कुलमा पनि सायद सबैमा भएको छैन है, सदनमा पेश गर्नुहुन्छ भन्ने मलाई पनि आशा छ हाम्रो अति आदरणीय मन्त्री महोदयले। तर प्राय जस्तो स्कुलमा अहिले शनिबार म तपाईलाई एउटा उदाहरण दिन चाहन्छु कि महात्मा श्रीजङ्गा उच्च माध्यमिक विद्यालयमा चाहिँ शनिबार चाहिँ आफ्नो संस्कृति आफ्नो वेशभूषा लगाएर आएर चाहिँ त्यो दिन चाहिँ आफ्नो के छ है, सपोज लिम्बूमा भन्नुपर्दा म लिम्बू समुदाय भएकोले लिम्बूमा केलाङ है, ख्याली अनि याराक यस्तो गीतहरू त्यहाँ प्रदर्शन हुन्छ। र अन्य लेप्चा जातिको पनि आफ्नै प्रदर्शन हुन्छ, भोटिया जातिको पनि आफ्नै संस्कृतिहरू त्यहाँ प्रदर्शन गर्ने गरिन्छ। र म सदनभित्र भन्न चाहन्छु उपाध्यक्ष महोदय, यस्तो पहलहरू राज्य सरकारले अघिबाट नै गरिसकेको छ। र म अर्को तपाईलाई भन्न चाहन्छु कि हामीहरूले है अब यस प्राकृतिक प्रकोपलाई रोक्न त सक्दैनौँ, तर पनि हामीहरूले जहाँ जाने है, कतिमा रोडको समस्या छ तर रोडमा जाने पनि अब रोड मजाले त्यसमा अलकत्र लगाएर अर्थात् रोड मजाले गाडी कुद्ने पनि हाम्रो रोड एन्ड ब्रिजेस
का मन्त्रीले अस्ति नै मिटिङमा भनिसक्नु भएको छ र यो पनि छिटै सदनमा राख्नुहुन्छ र त्यो काम पनि हुनेवाला छ। अब यहाँ ताते खाउँ जलै मरौँ भने जस्तो त हुँदैन होला, त्यसरी छिटो छिटो गर्दा त। त्यही कारणले बिस्तारै बिस्तारै गर्नु पर्यो नि, सोचेर गर्नु पर्यो नि उपाध्यक्ष महोदय। यो कुराहरू म यहाँ सदनमा राखेँ। र अर्को कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अहिले याक्सुममा, ठिङलिङमा युमा माङ्गिमहरू अस्ति नै निर्माण भइसकेको छ र यो पनि एउटा विरासत अर्थात् है हेरिटेज जोगाउने एउटा पहल हो सिक्किम सरकारको। यति भन्दै म आफ्नो कुराहरू यहीँ राख्न चाहेँ। धन्यवाद उपाध्यक्ष महोदय। Thank you, honorable member. Another member who would like to discuss. तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर यादृशोऽसि महादेव तादृशाय नमो नमः। सम्माननीय उपाध्यक्ष महोदयालाई म आफ्नो नमस्कार चढाउँदै बिल द सिक्किम हेरिटेज कन्जर्भेसन बिल 2023 मा आफ्नो केही टीका टिप्पणी राख्न गइरहेको छु। सर्वप्रथम म धन्यवाद दिन चाहन्छु वर्तमान सरकारलाई कि उहाँले यो बिल हामीमाझ पस्कनु भयो। हामीलाई सिक्किमलाई यो बिलको धेरै आवश्यकता थियो। मैले यो बिल पढेँ अनि हाम्रो हेरिटेज भनेको के हो यो विषयमा म अलिकति भन्न चाहे। अन्तिममा म बिलमा भएको केही कमीहरू केही निकाल्नुपर्ने र थप कुराहरू केही राख्नुपर्छ भने त्यसमा म भन्छु। सिक्किमको सम्पदा र संरक्षण आउने मुख्य बुदाहरू वा मुख्य चीजहरू के हुन् वा सिक्किमको सम्पदाको रूपमा हामीले संरक्षण गर्न सक्ने चीजहरू के हुन्, यसमा म अलिकति छलफल गर्न चाहे। जैविक विविधता, सिक्किमको विविध वनस्पति जस्तै रेड पाण्डा, स्नो लियोपार्ड जस्ता दुर्लभ प्रजातिहरू सहित जीवजन्तु संरक्षण महत्त्वपूर्ण छन्। मठहरू राज्यबिन्दु भएको छ। रुम्तेक र पेमा याङ्से जस्ता प्राचीन बौद्ध विरहहरू छन् आफ्नो सांस्कृतिक सम्पदाको अभिन्न अङ्ग। परम्परागत वास्तुकला, अद्वितीय सिक्किम घर र मठहरूको वास्तुकला शैली महत्त्वपूर्ण संस्कृति र सम्पत्ति हो। यो पनि म भन्न चाहे। संस्कृति पर्वहरू लोसार, तिब्बतीय नयाँ वर्ष र दसैँ जस्ता जीवित सांस्कृतिक उत्सवहरू हुन् जुन कायम राख्नुपर्छ हामीले। परम्परागत शिल्प, थाङ्का पेन्टिङ, कार्पेट बुन्ने, काठको नक्कासी जस्ता हस्तशिल्प सिक्किमको सम्पदा महत्त्वपूर्ण पक्ष हो। भाषा र लिपिहरू, सिक्किममे भाषा, मौखिक भाषाहरू र लिपि परम्पराहरूको पनि संरक्षण महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ। औषधीय वनस्पति, सिक्किमको ज्ञान औषधीय बिरुवाहरू अक्षरतल पारित पुस्ताको माध्यमबाट भावी पुस्ताका लागि संरक्षण गर्नुपर्नेछ। प्राकृतिक पारिदृश्य, छाङ्गु लेक र कञ्चनजङ्घा जस्ता तालहरू सहित पुरानो परिदृश्यहरू राष्ट्रिय निकुञ्जको सुरक्षा महत्त्वपूर्ण जस्तो मलाई लाग्छ। सांस्कृतिक ज्ञान, पारम्परिकगत कृषि, पशुको पालन बारेमा ज्ञान र दिगो अभ्यासहरू जोगाउनु पर्नेछ जस्तो मलाई लाग्छ। यसै क्रममा म यो बिलमा रहेको कमीहरूको बारेमा पनि भन्न चाहे। उहाँहरूले, विपक्षी दलका नेताहरूले सरकारमा रहेर यो केही कुरा बुझिदिनुहुन्छ अनि यसमा केही छलफल गरिदिनुहुन्छ भनी म यहाँबाट आशा राख्दछु। कमीहरू छन् अस्पष्टता, पाठमा अस्पष्टता शब्दहरू वा वाक्यांशहरू हुन सक्छन् जसले विभिन्न वाक्यहरू निम्त्याउन सक्छ, सम्भावित रूपमा कार्यान्वयनमा अन्यल पैदा गर्न सक्छ। प्रवर्तन, यदि बिलमा स्पष्ट प्रवर्तन संयन्त्र अभाव छ वा प्रवर्तनको लागि जिम्मेवारी अधिकारीहरूको निर्दिष्ट गर्ने भने यसले प्रभावकारी बाधा पुर्याउन सक्छ। जवाबदेहिता त्यहाँ हुनुपर्छ। सन्तुलित संरक्षण प्रयासहरू सुनिश्चित गर्ने सम्पदा प्राधिकरण र सम्पत्ति मालिकहरू दुवैलाई उनीहरूको जिम्मेवारीहरूका लागि जवाबदेही बनाउन प्रावधानहरू। र यो बिलमा थप्ने कुराहरू म यहाँ हजुरहरूमाझ पस्कन लागे। सार्वजनिक सहभागिता,
प्रावधान, सम्पदा संरक्षण, जनसहभागिता र संलग्नताको लागि निर्णय गर्न सकिन्छ। पारदर्शिता र समुदाय संलग्न बढाउनुहोस्। आपतकालीन उपायहरूको लागि प्रावधानहरू थप्ने विचार गर्नुहोस्। प्राकृतिक प्रकोप, दुर्घटना वा आकस्मिक खतराहरूको अवस्थामा सम्पदाको संरक्षण गर्ने प्रोत्साहनहरू, सम्पदा मालिकहरूलाई सम्पदा सम्पत्ति कायम राख्ने र संरक्षण गर्ने प्रोत्साहनको परिचयले उनीहरूको सक्रिय सहभागितालाई प्रक्रियामा प्रोत्साहन गर्न सक्छ। र म भन्न चाहन्छु कि हामीले अब यो सिक्किम हेरिटेज कन्जर्भेसन बिल ल्यायौँ, तर यसमा एजुकेसन डिपार्टमेन्टलाई पनि अलिकति इन्क्लुड गर्नुभयो भने साह्रै राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। हामीले त अब जान्यौँ, यहाँ डिस्कसन गर्दा मात्रै यो कुरा हुने होइन। एजुकेसन डिपार्टमेन्टमा लगेर टेक्स्ट बुकमा क्लास 8 सम्मको नानीहरूलाई कि द सिक्किम हेरिटेज कन्जर्भेसन नामक पाठ वा एउटा पुस्तकको इन्ट्रोड्युस गरिदिनु भयो भने साह्रै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। सिक्किम राज्यमा द सिक्किम हेरिटेज एन्ड कन्जर्भेसन नामक विश्वविद्यालय इन्ट्रोड्युस गरिदिनु भयो भने आउँदो भावी पिँढीले हाम्रो कस्तो छ, हाम्रो हेरिटेज कस्तो छ, हाम्रो कल्चर कस्तो छ भनेर जानला जस्तो मलाई लाग्छ। यसै कारण द सिक्किम हेरिटेज एन्ड कन्जर्भेसन नामक एउटा इन्स्टिट्युट विश्वविद्यालय सिक्किममा खोलियो भने सायद विश्वमै प्रथमचोटि यस्तो ऐतिहासिक काम हुन्छ होला जस्तो मलाई लाग्छ। र सिक्किमको 12 ल्याङ्ग्वेज एज संस्कृतलाई इन्ट्रोड्युस गरिदिनु भयो भने साह्रै राम्रो हुन्छ जस्तो मलाई लाग्छ, किनभने संस्कृत विश्वकै सबभन्दा पौराणिक भाषा हो र जसले पौराणिक घर, चिजबिज इत्यादि केही पनि चिज जोगाएर राख्नु भएकोमा सब्सिडी प्रदान गरिदिनु भयो भने सबैलाई प्रोत्साहन हुन्छ र सबैले आफ्नो हेरिटेज जोगाउने छन् जस्तो मलाई लाग्छ। यसै क्रममा म अन्तिममा केही शब्द बोल्न चाहे। यो बिलको प्रभावकारिता सिक्किमको अद्वितीय संस्कृति, ऐतिहासिक र कानुनी सन्दर्भसँग यसको पंक्तिबद्धतामा निर्भर हुनेछ। यी सम्भावित समस्याहरू र सुधारहरूलाई सम्बोधन गर्ने मस्यौदा र समीक्षाको क्रममा कानुनी विशेषज्ञहरू, सरकार खालहरू र सम्पदा संरक्षण विशेषज्ञहरूसँग परामर्श गर्ने सल्लाह दिइन्छ। म अन्तिममा के भन्न चाहे, संस्कृतमा भने धर्मो रक्षति रक्षिता भनेर भनिन्छ। धर्मको हामीले रक्षा गऱ्यौँ भने धर्मले हाम्रो रक्षा गर्छ भनेर भन्छौँ। म आज के भन्न चाहे भने हेरिटेजको हामीले रक्षा गऱ्यौँ भने हेरिटेजले हाम्रो रक्षा गर्नेछ। यति भन्दै म आफ्नो व्यक्तित्व यहाँ आफ्नो प्रदर्शनीलाई यही विराम दिन चाहे। अनरेबल स्पिकर म्याडम, मैले भनेको जे पनि कुरामा केही कमी भयो होला, केही त्रुटि भयो होला भने म सबैसँग क्षमा प्रार्थी छु। धन्यवाद। Thank you, Honorable Member. Any other member who would like to discuss? धन्यवाद अध्यक्ष महोदय। Okay, with your permission, Honorable Deputy Speaker, Madam, I fully support this bill. To support this bill, I would like to highlight some points. So first of all, like जस्तो यहाँको Honorable Member ले भन्नुभएको थियो that हाम्रो जति पनि त्यो अब उसले कुरा गर्नुभयो रेड पान्डा एन्ड अल्सको त्यसको बेसिसमा चाहिँ हामीले के गरेको छ भन्दाखेरि बायोडाइभर्सिटी कन्जर्भेसन राखेको छ, जुनले चाहिँ हेल्प गर्छ हामीलाई हेरिटेज साइट्स जति पनि सिक्किममा लोकेटेड छ जुन चाहिँ इकोलोजिकल सेन्सिटिभ एरियासमा छ त्यहाँनिर चाहिँ हामीले टु प्रिजर्भ आवर बायोडाइभर्सिटी एन्ड नेचुरल हेबिटेट एज वेल एज हेरिटेज साइटलाई प्रिजर्भ गर्नुको लागि यो बिललाई पास गर्नु चाहेको थियो। र अर्को भन्नुभएको थियो कि एडुकेसनल भ्याल्यु भन्नमा स्कुल स्टुडेन्ट्सहरूलाई अब यसको बारेमा भन्नुपर्छ भन्नुहुँदै थियो। सो त्यसकै बेसमा म के भन्न चाहन्छु भन्दाखेरि यो एउटा अब अपर्च्युनिटिज जस्तो हो फर लोकल्स एन्ड एज वेल एज फर भिजिटर्स, किन भन्दाखेरि दोज भिजिटर जति पनि भिजिटर्सहरू आउनुहुन्छ हाम्रो सिक्किम या यहाँ स्टेट्समा दे केम टु लुक आवर हेरिटेज, अब यहाँको हिस्ट्री, यहाँको कल्चर, ट्रेडिसन त्यही देखेर दे आर एट्र्याक्टेड टुवर्ड्स आवर स्टेट्स, त्यही हेर्नुको लागि यहाँ आउँछ। र जब उनीहरू यहाँ आउँदाखेरि त्यही हेरिटेज नै छैन भने वाट्स द पोइन्ट अफ कमिङ टु आवर स्टेट्स। एन्ड अर्को के भन्छु भन्दाखेरि ओके रिभाइभल अफ ट्रेडिसनल क्राफ्ट्स लाइक भन्नुहुँदै थियो थाङ्गा पेन्टिङ्स एन्ड अल, तर अब त्यो पेन्टिङ्स
थाङ्का पेन्टिङ्सको लागि आजकल दे आर गेटिङ लाइक दे आर द्याट्स लाइक अ जब. अब जति पनि थाङ्का पेन्टिङ्स पेन्टर्सहरू हुनुहुन्छ दे अल आर गेटिङ अब उनीहरू गएर पेन्टिङ्स गर्छ. इन रिटर्न दे आर गेटिङ इकोनोमी आई मिन पैसा स्यालेरिज त्यस्तो पाउँदैछ. सो इट इज अल्सो काइन्ड अफ preservation of heritage because they don't want to lose their heritage. Because of that they are doing this type of paintings and all. And अर्को भन्नुहुँदै थियो लोकल कम्युनिटिजको के छ त्यहाँनिर, लाइक त्यहाँनिर अब कन्स्ट्रक्ट गर्छ एउटा एरियामा. सो लोकल कम्युनिटिजको त्यहाँनिर केही रोल छैन जस्तो भन्नुभएको थियो. सो म चाहिँ के भन्नु चाहन्छु भन्दा लोकल कम्युनिटिजको चाहिँ सबैभन्दा ठुलो रोल हुन्छ टु कन्जर्भ द हेरिटेज. किन भन्दाखेरि जति पनि हेरिटेज एरियाजहरू हुन्छ त्यसको वरिपरि बासो मतलब बस्ने पिपलको मेन रोल हो त्यो हेरिटेजलाई कन्जर्भ गर्नु. बिकज त्यो एरिया उनीहरूकोमा त्यो एरियाको वरिपरि सराउन्डिङमा उनीहरू बस्छ र त्यो हेरिटेजलाई प्रिजर्भ गर्नु उनीहरूको पनि एउटा अब इच्छा टाइपको हुन्छ. र फर एन इक्जाम्पल आई वान्ट टु गिभ इक्जाम्पल अफ माई ओन एरिया अर प्लेस द्याट इज तुमलङ. तुमलङ एउटा थर्ड क्यापिटल हो सिक्किमको, जहाँनिर एउटा प्यालेस छ थर्ड प्यालेस विच इज नट प्रिजर्भ. सो त्यसलाई पनि प्रिजर्भ गर्नुको लागि पनि वी वान्ट टु पास दिस बिल. एन्ड आई वान्ट टु से द्याट यो बिल चाहिँ पास भयो भने जति पनि हेरिटेज एरियाजहरू छ विच इज नट गिभन अ प्रपर प्रिजर्भेसन तिनीहरू पनि प्रिजर्भ गर्नुमा हेल्प हुन्छ. सो विथ दिस आई वुड लाइक टु कन्क्लुड. थ्याङ्क यू अनरेबल डिप्टी स्पिकर म्याम. धन्यवाद उपाध्यक्ष महोदय. र भनिन्छ हेरिटेज इज आवर लेगेसी फ्रम द पास्ट, वाट वी लिभ विथ टुडे एन्ड वाट वी पास अन टु फ्युचर जेनेरेसन्स. आवर कल्चरल एन्ड नेचुरल हेरिटेज आर बोथ इरिप्लेसेबल सोर्सेस अफ लाइफ्स एन्ड इन्सपिरेसन्स. उपाध्यक्ष महोदय, हामीलाई सर्वविदित भएकै कुरो हो संयुक्त राष्ट्र अथवा युनाइटेड नेसन्समा पनि हाम्रो विरासत एवं हाम्रो परम्परा रीतिरिवाजलाई विश्वभरिमा प्रिजर्भ गर्नुको लागि युनेस्को भन्ने एउटा अर्गनाइजेसन छ. र हामी सबैलाई सर्वविदित भएकै कुरो हो विश्वभरि नै 18 अप्रिल 1982 देखि यता हामी वर्ल्ड हेरिटेज डे भनेर हामी मनाउँछौँ. र यसको सुरुवात इन्टरनेसनल काउन्सिल अन मोनुमेन्ट्स एन्ड साइट्सले सुरुवात गरेको हो. उपाध्यक्ष महोदय, तपाईको मार्फतबाट म यो सदनलाई अवगत गराउन चाहन्छु कि हाम्रो भारतमा युनेस्कोले रिकग्नाइज गरेको 40 वटा साइट्स छन्, जसमा 32 वटा कल्चरल साइट्स छन्, 7 वटा नेचुरल साइट्स छन्, 39 वटा भयो र 40औं नम्बरमा चाहिँ हाम्रो सिक्किमको कञ्चनजङ्घा नेसनल पार्क छ. अध्यक्ष महोदय, उपाध्यक्ष महोदय, र अब यहाँदेखि उता जब द सिक्किम हेरिटेज कन्जर्भेसन बिल नम्बर 2 अफ 2023 पास भएर एक्ट बनिन्छ, तब म विश्वस्तको साथमा भन्न चाहन्छु कि अब सिक्किममा अर्को साइट पनि सिक्किमको साइट इन्डियाको 41औं नम्बरमा एड हुन्छ भन्ने कुरामा म एकदमै विश्वस्त छु. र यो जुन चाहिँ बिल छ यसको पर्पोज के छ भन्दाखेरि आइडेन्टिफिकेसन, डकुमेन्टेसन, कन्जर्भेसन एन्ड रेगुलेसन अफ हेरिटेज एसेट्स इन द स्टेट अफ सिक्किम. र हाम्रो बिलको अब्जेक्टिभ टार्गेट एकदमै क्लियर छ, तर पनि हाम्रा विपक्षी दलका मित्रहरू उहाँहरू मुद्दाबाट बाहिर जानु हुँदैछ. उहाँहरूको अस्तित्व त हामी बचाउन ट्राई गर्दैछौँ, हामी कोसिस गर्दैछौँ. हाम्रो कोसिस हुनुपर्नेमा त उहाँहरू त आफ्नै अस्तित्व मासियोस् भन्ने पक्षमा हुनुहुन्छ. त्यसै कारण उपाध्यक्ष महोदय, यो सिक्किमे जनताको अस्तित्वको विषयको कुरा हो. त्यही कारण म सपोर्ट गर्न चाहन्छु यो बिललाई. र यो बिल पूर्ण सहमतिको साथमा सिक्किमेको अस्तित्व बचाउनको लागि र सिक्किमे डेफिनेसनभित्र जो हुनुहुन्छ उहाँहरूलाई जीवित राख्नको लागि यो बिल एकदमै जरुरी छ र यो समय सापेक्ष छ भन्ने कुरा म मेरो जनताको तर्फबाट यहाँ राख्न चाहन्छु. र अर्को कुरा म यो सदनमा के राख्न चाहन्छु उपाध्यक्ष महोदय तपाईँको तर्फबाट भन्दाखेरि पुहुमपुर भन्ने एउटा छोला डाइनेस्टीको एउटा सिटी थियो र त्यसलाई ग्रेन्ड्योर पोर्ट भनेर त्यहाँ एउटा ठाउँ थियो, तर आज त्यो हराएर गएको छ. इरोजनको कारणले गर्दा त्यहाँ खालि तपाईँको रिमेन्सहरू मात्रै छ. त्यो त एउटा आज हराइसक्यो. त्यो एउटा हेरिटेज साइट थियो.
अन्त तपाईँको मुजरिस भन्ने ठाउँ छ एउटा केरलामा, त्यो तपाईँको फर्स्ट इम्पोरियम अफ इन्डिया भनेर चिनिन्थ्यो, तर आज त्यहाँ नेग्लेक्ट गरेर त्यो कुरा पनि आज त्यो हेरिटेज साइट पनि आज हराएर गएको थियो। हाम्रा विपक्षीले पनि मेरो बुझाइअनुसार र यो सदनको बुझाइअनुसार हाम्रा विपक्षी दलका मित्रहरूले पनि जसरी यो पुमपुर र मुजरिस केरलाको हराएर गयो, उहाँहरूले पनि हाम्रो राबदेन्ची, हाम्रो याक्सुम, हाम्रो तुमलोङ, हाम्रो पेमेन्ची, हाम्रो टाँसिडिङ गुम्पा त्यसरी नै हराएर गएको उहाँले देख्न चाहनुहुन्छ। त्यही कारण उहाँहरूको कुराहरू यो सदनले नलियोस् भन्ने म भन्न चाहन्छु। र अर्को जुन चाहिँ यो बिलमा छ तपाईँको हाम्रो बिलमा देयर इज अ प्रोभिजन फर हेरिटेज फन्ड, र म यो कुरामा पूर्ण सहमत छु। किन भन्दाखेरि यो हेरिटेज फन्डले हाम्रो सिक्किमको हेरिटेज र कल्चरलाई प्रिजर्भ र प्रोटेक्ट गर्न र नलेज, हेरिटेज र कल्चरको ट्रेडिसनको नलेज इम्पार्ट गर्न हामीलाई ठुलो मद्दत पुग्नेछ। र यसमा अर्को कुरा थप के छ भन्दाखेरि यो बिलमा काउन्सिल र अथोरिटीको कुरा छ, र काउन्सिल र अथोरिटीको जब तालमेल असल साथ मिल्नेछ, हाम्रो सरकारले प्रतिबद्धताको साथमा यति भन्छ, यति गर्नेछ, काउन्सिल र अथोरिटीको भरपुर तालमेलको साथमा काम हुनेछ र सिक्किमेको अस्तित्व र सिक्किमको विरासत सदैव जीवित रहनेमा हामी काम गर्नेछौँ। र उहाँले टुरिस्टहरूको कुरा गर्नुहुँदै थियो। टुरिस्ट हामी चाहन्छौँ हाम्रा पर्यटकहरू चाहिँ खालि तपाईँको छाङ्गु लेक, नथुला पास, नर्थ सिक्किम, कालापत्थर, गुरुदोङमार लेक मात्र नगएर चाहिँ उहाँहरू चाहिँ सिक्किमको बस्ती बस्ती गएर बसुन्, उहाँहरूले सिक्किमको रुरल इकोनोमी बुझोस्, सिक्किमको जनताहरूले उहाँहरूलाई फाइदा होस्। र म यति भन्न चाहन्छु, जब सिक्किम हेरिटेज कन्जर्भेसन बिल यो सदनले सहमति दिएर एक्ट हुन्छ, तब यो बिलले एकदमै सिक्किममा रुरल इकोनोमी र रुरल टुरिज्म एकदमै फ्लोरिस हुनेमा ठुलो मद्दत पुर्याउनेछ। र हुन त मैले यो कुरा उपाध्यक्ष महोदय पहिला नै भन्नुपर्ने थियो, तर अहिले म आएर भन्दैछु। हाम्रो संविधानको धारा 51A अथवा 51A अफ द इन्डियन कन्स्टिट्युसन, जुन चाहिँ हाम्रो फन्डामेन्टल ड्युटी हो, र हामीले राइटको कुरा त गर्छौँ, तर हाम्रो पनि त ड्युटी छ। र यसमा चाहिँ के भनेको छ आर्टिकल 51A मा भन्दाखेरि, यसमा भनिएको छ, इट सेल बी द ड्युटी अफ एभ्री सिटिजन अफ इन्डिया टु भ्याल्यु एन्ड प्रिजर्भ द रिच हेरिटेज अफ आवर कन्ट्री। र यो बिलले हरेक सिक्किमे नागरिकलाई पनि यो ड्युटी अब्लिगेसन फुलफिल गर्नुमा ठुलो मोड लिनेछ। र जुन चाहिँ स्टेटले यो जुन चाहिँ स्टेप लिएको छ, हामी सबैजनालाई संविधानको ज्ञान भएकै कुरा हो, किनभने जति पनि यहाँ इलेक्टेड रिप्रेजेन्टेटिभ्सहरू हुनुहुन्छ तपाईँहरू सबैजना संविधानभित्र जानुभएकै कुरा हो। र आर्टिकल 49 चाहिँ तपाईँको डिरेक्टिभ प्रिन्सिपल अफ स्टेट पोलिसीमा के भनिएको छ, स्टेटलाई के अब्लिगेसन दिएको छ भन्दाखेरि, it is the obligation of the state to protect every monument or place of object of artistic or historic interest declared by under law made by parliament to be national importance. र यो बिल पनि त्यसै कारण समय सान्दर्भिक र एकदमै यसको लिगल एस्पेक्ट एकदमै ठिक छ उपाध्यक्ष महोदय। र तपाईँहरू कतिजना हाम्रो इलेक्टेड रिप्रेजेन्टेटिभ्सहरू हाम्रा मेन गरी विपक्षी दलका अनरेबल मान्यवरहरू आउँदाखेरि बागथाङ फल्सबाट त्यो बाटो हुँदै आउनुभयो होला, र त्यहाँ आउँदाखेरि हाम्रो कल्चर हेरिटेज र हाम्रो परम्पराले कति फाइदाजनक हुँदैछ भन्दाखेरि तपाईँहरूले पत्याउनु हुन्न होला, तर तपाईँहरूले आउँदाखेरि देख्नुभयो होला त्यहाँनिर हाम्रो सिक्किमको कल्चरल कस्ट्युम्स लगाएर, हाम्रो ट्रेडिसनल कस्ट्युम्स लगाएर टुरिस्टहरूले फोटो खिचिरहेका हुन्छन्। त्यो फोटो खिचेर हाम्रो सिक्किमको जति पनि स्टेक होल्डर्सहरू छन् उहाँहरूले आफ्नो जीविका चलाइरहेका छन्। त्यही कारण यो बिल एकदमै समय सापेक्ष छ उपाध्यक्ष महोदय। र उहाँहरूले इम्प्लोइमेन्टको कुरा गर्नुहुँदै थियो। इम्प्लोइमेन्ट जुनै पनि बिलले कहिले पनि इम्प्लोइमेन्ट दिँदैन उपाध्यक्ष महोदय। इम्प्लोइमेन्टको लागि हाम्रोमा पोलिसिस छ। हामीले क्यालेन्डर इयरमा हामीले तपाईँको इम्प्लोइमेन्ट नोटिसेसहरू निकालिरहेको छौँ, हामीले एडभर्टिजमेन्ट्सहरू निकालिरहेको छौँ, हाम्रो रेगुलर रिक्रुटमेन्ट्स हुँदैछ।
तर हामी जुनसुकै बिलबाट हामीले रिक्रुटमेन्ट गरेर हामीले रिक्रुटमेन्ट कुनै पनि गभर्मेन्ट सर्भिसमा हालेर हाम्रो स्टेटमा बर्डन बनाउन चाहँदैनौँ उपाध्यक्ष महोदय। हाम्रो एकदमै कन्सर्न गभर्मेन्ट छ सिक्किम र सिक्किमेको हितमा। त्यही कारण र तर इम्प्लोइमेन्ट हाम्रो बिलले नदिए पनि हामी जनतालाई सेल्फ रिलायन्ट बनाउन चाहन्छौँ, हामी अन्टरप्रेनर बनाउन चाहन्छौँ। उपाध्यक्ष महोदय, म यहाँ भन्न चाहन्छु हाम्रो सिक्किममा अहिले यति बेसी अन्टरप्रेनर्सहरू बढेर गइरहेका छन्। यो जुन चाहिँ सिक्किम विधानसभाको जुन चाहिँ नोटप्याड छ यो पनि हाम्रो सिक्किममै बनिएको पेपर हो। अब हेर्नुहोस् त हाम्रो सरकार अन्टरप्रेनर्स बनाउनुमा कति सिरियस छ भन्दाखेरि। र अर्को कुरा उहाँहरूले भन्नुहुँदै थियो भाषाको प्रोटेक्सन आज हरेक भाषाको प्रोटेक्सन भइरहेको छ। हाम्रो लगभग सबै भाषाहरूलाई नै हामीले स्टेट रिकग्नाइज्ड ल्याङ्ग्वेज बनाएका छौँ र हामीले भर्खरै मात्र हामीले भानु जयन्ती मनायौँ र यो एउटा राष्ट्र स्तरीय मनाएका थियौँ र भोलि हाम्रो भाषा दिवस मनाइँदैछ उपाध्यक्ष महोदय र यो पनि हामी स्टेट लेभलमा मनाउँदैछौँ र विपक्षीका मित्रहरूले भन्नै सक्नुहुन्न कि हामी भाषाको प्रिजर्भेसनमा हामी सिरियस छैनौँ भनेर उपाध्यक्ष महोदय। र उहाँहरूले भन्नुहुँदै थियो मेडिसिनल प्लान्ट्सको संरक्षण गर्नुपर्छ भनेर। उपाध्यक्ष महोदय, तपाईँको मार्फतबाट म यो सदनमा अवगत गराउन चाहन्छु कि हाम्रो फरेस्ट डिपार्टमेन्टमा एउटा मेडिसिनल प्लान्ट्स बोर्ड छ र यसको थ्रुबाट हाम्रो जति पनि मेडिसिनल प्लान्ट्सहरू छ त्यसमा रिसर्चहरू चलिरहेको छ उपाध्यक्ष महोदय। र उहाँहरूले भन्नुहुँदै थियो स्कुलमा यो कल्चरको कुराहरू पढाइनुपर्छ, हेरिटेजको कुराहरू पढाइनुपर्छ भनेर। उपाध्यक्ष महोदय, स्कुलमा अथवा युनिभर्सिटी कलेजमा स्टुडेन्ट भनेको खालि 7-8 घन्टा मात्रै हो उपाध्यक्ष महोदय। रहेको 16 घन्टा ऊ घरमा हुन्छ र त्यो घरमा उहाँले कल्चर ट्रेडिसन हेरिटेजको बारेमा उहाँले घरमा सिकेर गएको हुन्छ। त्यही कारण हामी चाहिँ स्कुलमा पनि हामी सिकाउँछौँ तर हामी हेरिटेजको बारेमा चाहिँ घरबाटै सिकोस्, बस्तीबाटै सिकोस् भन्ने हाम्रो मुख्य धारणा हो उपाध्यक्ष महोदय। र अर्को जुन चाहिँ हामीले हरेक सिक्किमका जातिको ट्रेडिसन हेरिटेज कल्चर चाहिँ हामीले द स्प्लेन्डर अफ सिक्किम भनेर एउटा किताब अलरेडी हामीले पब्लिस गरिसकेका छौँ आइपिआर डिपार्टमेन्टको थ्रुबाट र यसबाट हामीले जनसाधारणमा हामीले एकदमै यसको हाम्रो कल्चर हेरिटेजको बारेमा हामीले किताबहरू हामीले बाँडिसकेका छौँ उपाध्यक्ष महोदय। र संस्कृतको प्रोटेक्सन आज सिक्किमभरि संस्कृत टिचरहरू हामीले रिक्रुट गरेका छौँ र सिक्किम कञ्चनजङ्घा युनिभर्सिटीमा पनि हामीले संस्कृत विषयलाई एकदमै कन्सर्न्ड म्याटर लिएर हामीले त्यहाँ पनि ग्रेजुएसन लेभलसम्म पढाइरहेका छौँ उपाध्यक्ष महोदय। र हामीले Honorable member, it looks like your time period is over. You may please take your seat now. We have other members who would like to put their points forward. Honorable Deputy Speaker, Madam, please, I would like to seek additional time of 1 minute because this matter is concerned with the identity of the Sikkimese people, right? If you feel you have taken a lot of time, if you feel your points are not justified enough, you may ask your other members to put it forward for you. No, please, Honorable Madam, I have only one point left over here. Please, I seek your permission. Most obliged. र संस्कृतको प्रोटेक्सन हामीले गरिरहेको छौँ, संस्कृत भाषालाई हामीले मान्यता दिइरहेका छौँ र अब थप हाम्रो ट्रेडिसनल प्र्याक्टिसेसहरूलाई हामीले जीवित राख्नु र एन्करेजमेन्ट दिनुको लागि हामीले 2008बाटै सिक्किम सामाजिक सेवा भत्ता हामीले प्रदान गर्न सुरु गरेका छौँ र यसमा हामीले कसलाई भत्ता दिन्छौँ भन्दाखेरि धामी, झाँक्री, बिजुवा, बुङथिङ, माङपा, फेदाङमा, बैदाङ, पाउ, Honorable Speaker, you may please take your seat now. Thank you, Honorable Madam. Thank you. Honorable Speaker, Madam, यहाँको अनुमति लिँदै यो बिल विषयमा मैले थोरै टिप्पणीहरू मेरा विपक्षी दलका मन्त्रीमण्डलहरूलाई केही प्रस्ताव राख्न चाहन्छु। बिलबारेमै कुरा गर्दाखेरि कन्जर्भेसन इन रिलेसन हेरिटेज एसेटको कुरा आउँदैछ। म जब प्रजातान्त्रिक प्रणालीको कुराहरू चलिरहेको छ अध्यक्ष महोदय, डेमोक्रेसी सिक्किममा लागेको लगभग तपाईँको 30 या 40 वर्ष भइसकेको छ, तरै पनि आजै पनि लो मुनचङ 1642 को कुरा गर्न चाहे म यहाँहरू विपक्षीका नेतागणलाई लो मुनचङ 1642 को कुरा यहाँहरूलाई याद गर्नु दिलाए। यो एउटा हेरिटेज डाउट उयसमा छ जुन चाहिँ तपाईँको मिनिस्टर इन्चार्जलाई यहाँबाट यो प्रश्न गर्न चाहन्छु।
जति पनि लेफ्ट आउट कम्युनिटिजहरू छ, पहिला सिक्किममा लिम्बू, लेप्चा अनि मगर जाति बसोबासो गर्थे। यो सम्पूर्णलाई थाहा भएकै कुरा हो। तरै पनि यहाँबाट यो प्रश्न गर्न चाहन्छु कि आजैसम्म प्रजातान्त्रिक प्रणालीमा म यसभित्रको बिलभित्रकै कुरा गर्दैछु अध्यक्ष महोदय, बिलभित्रकै कुरा गर्दाखेरि, एसेटको कुरा गर्दाखेरि प्रजातान्त्रिक प्रणालीमा अहिलेसम्म पनि सिक्किममा लेफ्ट आउट कम्युनिटीले जग्गा पाउन सकेको छैन महोदय। लिम्बू बावनास, यो तपाईँको श्रीजङ्गा कुराहरू मेरो विपक्षितका एमएलएले धेरै कुराहरू राख्नुभयो। यहाँ माथि जुन चाहिँ ल्याङ्ग्वेज प्रिमेटिभ कुराहरू उहाँले राख्नुभयो, जस्तै लिम्बू वाना श्रीजङ्गाको कुराहरू राख्नुभयो। यो कुराहरू विगतदेखि नै छ भने अहिलेसम्म पनि किन चाहिँ सत्तामा बसेर पनि तपाईँले किन अहिलेसम्म पनि उहाँहरूलाई न्याय दिनु सक्नु भएन त? यो प्रश्न यहाँबाट राख्न चाहन्छु। एथनिक कल्चरको कुराहरू यहाँहरू गर्नुहुन्छ। यहाँहरूले गुम्पाको कुरा गर्नुभयो, मन्दिरको कुरा गर्नुभयो, माङ्गिमको कुरा गर्नुभयो, तर यहाँहरूले देउरालीमा अति पवित्र जुन चाहिँ टिबेटोलोजी छ उहाँहरूले त्यो छुट राख्नुभएको जस्तो लाग्यो। यहाँले यति पवित्र जुन चाहिँ पुर्खालीदेखि नै तपाईँको प्रिजर्भ गरेर राखेको छ, यहाँको कुरा पनि अहिलेसम्म यो जग्गामा यो बिलमा पनि छैन। यसर्थ हामी यहाँहरूमा डिबेट गर्न आएका होइनौँ, धेरै टिप्पणीहरू दिन चाहन्छौँ। यदि यो बिलभित्र चाहिँ 1642 अनुसार लिम्बू जाति अनि मगर जातिले पनि आफ्नो प्रिमिटिभ टाइपको चाहिँ जग्गा पाउन सक्छ भने टिबेटोलोजीको कुराहरू पनि यहाँहरूले पाउनुपर्छ भन्ने पनि यस बिल मार्फत हामी राख्न चाहन्छौँ। अध्यक्ष महोदय, जस्तै पाराले 1900 यहाँ इन्चे गुम्पा, अति पवित्र गुम्पा 1903 जुन चाहिँ गुम्पा भयो, यो गुम्पामा यो बिलमा यस्ता प्रकारले लेखेको छन् कि अध्यक्ष महोदय, constructions means a creations of a structures or a building including a additions or extension, theoretic, either a tragically or a horizontally, but does not include any reconstructions, repair and renovations to exist. यदि जुन चाहिँ हाम्रो पवित्र गुम्पा छ, जुन चाहिँ हाम्रो पवित्र माङ्गिमहरू छ, यदि 1903 जुन चाहिँ इन्चे गुम्पा छ, यदि भोलिको दिनमा यो गुम्पामा चाहिँ रिपेयरिङहरू बनाउनु पर्यो भने चाहिँ के त सत्तामा बस्नुहुने जति पनि मिनिस्टर्सहरू हुनुहुन्छ यो बिलमा चाहिँ उहाँहरूले चाहिँ रिपेयरिङको लागि चाहिँ पास गर्नु हुँदैन भन्ने यो पनि प्रश्न उठाउन चाहन्छु। माननीय अध्यक्ष महोदय, बिलभित्रकै कुरा गर्दाखेरि एक्ट अनि पञ्चायती राजमा म आएँ। अब इन्स्टिट्युसन कन्स्टिट्युटेड अन्डर द सिक्किम पञ्चायत एक्टमा आउँदाखेरि यसको थोरै नेगेटिभ कुराहरू मात्रै म राख्न चाहन्छु। उहाँ पोजिटिभ कुराहरू यदि नेगेटिभ कुराले नै उहाँहरूले समर्थन दिएर तपाईँहरूको बिलमा फेरि नयाँ बिलपट्टि प्रपोज गर्नु भने हामी पनि समर्थन दिनको लागि तयार छौँ। यसमा अध्यक्ष महोदय, यसमा इनइक्विटेबल रिप्रेजेन्टेसन भइरहेको छ। पञ्चायत राज जब लोकल एउटा इन्डिपेन्डेन्ट जग्गाबाट आउँछ, यसमा इनइक्विटेबल रिप्रेजेन्टेसन हुन सकिरहेको छ। ब्युरोक्रेटिक च्यालेन्जेसहरू यसमा आउँछ। करप्सन अनि मिसम्यानेजमेन्ट पनि यसमा आउँछ। अध्यक्ष महोदय, करप्सन अनि मिसम्यानेजमेन्ट पनि यसमा आउँछ। यदि सानो जग्गामा करप्सन हुनसक्छ भने सत्तामा बस्ने विभाग यसलाई कस्तो पाराले हेर्नुहुन्छ? यदि यो कुरालाई पनि तपाईँले राम्रो वेमा दिनुभयो भने भोलिको दिनमा सिक्किमको भविष्य पनि उज्यालो हुन्छ र युवा अनि युवती पनि स्वच्छ रूपमा अगाडि जान सक्छ भने पनि एउटा उयो हुनसक्छ। युवा ल्याक अफ टेक्निकल एक्सपर्टिजहरू यहाँ देख्न चाहन्छु, यहाँ देखिरहेको छौँ। प्रिमेटिभ ट्राइब छुट्यो अध्यक्ष महोदय। यदि यो सत्तामा यो बिल जुन चाहिँ कल्चरल हाम्रो हेरिटेज मिनिस्टर्स उहाँले यो बिल ल्याइदिनु भएको छ, यो बिलभित्रमा जुन चाहिँ प्रिमेटिभ ट्राइब छुट्टेको छ, यदि यो बिलभित्रमा प्रिमेटिभ ट्राइबको पनि कुरा यहाँले राखिदिनु भएको भए सिक्किमे जनताको लागि र सिक्किमेले सत्तामा बस्नुहुनेको लागि पनि एउटा पोजिटिभ मेसेज जान्थ्यो होला भन्ने पनि यति भन्दै म मेरो वक्तव्यलाई यहीँ राख्न चाहन्छु। धन्यवाद अध्यक्ष महोदय, धन्यवाद। Thank you, honorable member. Honorable members, now the House is adjourned for lunch break. We shall resume our business at 2:30 p.m. समय तालिका अनुसार सम्पूर्ण अतिथिगण लगायत उपस्थित सबै विद्यार्थीवर्ग एवं अन्य सबैको लागि विधानसभा सचिवालयको तर्फबाट लन्चको व्यवस्था गरिएको छ। 1 घण्टाको लन्च ब्रेकको घोषणा हो यो।
ठिक 2:30 हामी पुनः यहीँ भेट्नेछौँ। त्यसपछि सदन फेरि रिज्युम गर्नेछौँ। त्यसपछि सरासर हामी भेलिडिटी रिमार्क्सतिर पनि जानेछौँ। नाउ अल रेस्पेक्टेड गेस्ट मे